यहाँहरु सम्पूर्णलाई नगरसभा हलमा स्वागत गर्दै शैक्षिक सत्र 78 को नतिजा विश्लेषण तथा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार सम्बन्धी अन्तरक्रिया कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। शैक्षिक गुणस्तर सुधार तथा नतिजा विश्लेषण कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख आदरणीय श्री योगनिधि भट्टराई सरलाई हार्दिक अनुरोध गर्दै आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो कार्यक्रमको लागि प्रमुख अतिथि आदरणीय नगर प्रमुख ज्यूको अर्को बैठक पनि परेकोले उहाँ बीचमा आउने कुरा जानकारी गराउनु भएको छ, त्यसैले उहाँलाई म बीचमा आसन ग्रहण गराउने नै छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म सामाजिक विकास समिति संयोजक तथा वडा नम्बर 2 का वडा अध्यक्ष श्री डिक बमजनज्यूलाई हार्दिक अनुरोध गर्दछु मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा वडा नम्बर 3 का वडा अध्यक्ष लोकबहादुर प्रधानज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर केही समय पछाडि कार्यक्रम स्थलमा पाल्नुहुने जानकारी गराउनु भएको छ। त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म कार्यक्रम स्थलमा आए पश्चात आसन ग्रहण गराउने यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई केही समय ढिला गरेर हामीले कार्यक्रम सुरु गरेका छौँ, त्यसैले कार्यक्रमलाई भटाभट अगाडि बढाउन चाहन्छु। हाम्रो निम्तलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यस्तै विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, त्यस्तै विद्यालयबाट पाल्नुहुने सम्पूर्ण शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म धेरै औपचारिकतातर्फ भन्दा पनि कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। बिचमा कोही आउनु भएछ भने म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अब हाम्रो कार्यक्रम अनुसार राष्ट्रिय गानको कार्यक्रम रहेको छ, त्यसैले यथास्थानमा सबैलाई उठिदिनका लागि र राष्ट्रिय गान र नगरगानका लागि तयारी अवस्थामा भइदिनका लागि अनुरोध गर्छु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। Oh,
त्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुनका लागि म शिक्षा युवा खेलकुद शाखाका प्रमुख योगनिधि भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद नवीन सर। सूर्योदय नगरपालिकाको आयोजनामा आज हुन गइरहेको शैक्षिक गुणस्तर सुधार तथा नतिजा विश्लेषण कार्यक्रममा उपस्थित हुनुहुने र मञ्चमा आसन गरिरहनु भएका आदरणीय यस नगरपालिकाका सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 2 का वडा अध्यक्ष ज्यू, त्यसैगरी मञ्चमा आसन गरिरहनु हुने आदरणीय वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष ज्यू, त्यसैगरी यो कार्यक्रम हलमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ज्यूहरू, शिक्षक अभिभावक संघका अध्यक्ष ज्यूहरू, विद्यालयका प्रधान अध्यापक ज्यूहरू तथा सम्पूर्ण गणित विज्ञान विषयका शिक्षक एवं हाम्रो यस नगरपालिकाका शाखाका कर्मचारीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि वार्षिक रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। यसै सन्दर्भमा भर्खरै प्रकाशन भएको कक्षा 8 को नतिजा तथा सामुदायिक विद्यालयका विविध विषयमा छलफल गर्ने र आगामी दिनमा सामुदायिक विद्यालयका विद्यार्थीहरूको नतिजामा यथेक्य उल्लेख्य सुधार गर्नका लागि सरकारवालाहरूसँग छलफल कार्यक्रम राख्ने, अन्तर्क्रिया गर्ने र ती अन्तर्क्रियाबाट कसको जिम्मेवारीमा कहाँ हामीले के कमजोरी गरिरहेका छौँ, कसको जिम्मेवारी के हो, हामीले कसको दायित्वबाट चाहिँ यसलाई सुधार गर्न सकिन्छ, किनभने शिक्षा क्षेत्रमा सुधार ल्याउनका लागि एक्लैले सम्भव छैन। यहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षक, त्यसै गरी विद्यालय परिवार, वडा, नगरपालिका लगायत सम्बन्ध सरकारवाला सम्पूर्णको भूमिका रहने भएकोले आजको यो कार्यक्रम शैक्षिक गुणस्तर सुधार गर्नका लागि र सामुदायिक विद्यालयमा भर्खरै हाम्रो 1-2 वर्ष अगाडिदेखि चाहिँ जुन कोरोना कोभिड-19 को कारणले जुन ठुलो असर पार्यो त्यो असरका कारणले गर्दा आज विद्यार्थीको त्यसले नतिजामा त्यसको चाहिँ असर प्रत्यक्ष देखिसकेको छ र आगामी दिनमा पनि हामीलाई त्यो क्षति न्यूनीकरण गरेर अगाडि बढ्नका लागि थप चुनौती थपिएको छ। अझै पनि यो महामारी र यस प्रकारका महामारीको सम्भावना यथिक्य रहने भएकोले हामीले त्यो समयमा हामी के गर्न सक्छौँ, पूर्व सावधानी कसरी अपनाउन सक्छौँ र अहिलेदेखि नतिजा सुधार गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यो अन्तर्क्रिया आयोजना गरिएको हो र यसमा चाहिँ हामीले अहिले आधारभूत तहको कक्षा 1-8 सञ्चालित र 9-12 सञ्चालित विद्यालयबाट सामुदायिक विद्यालयका प्रधान अध्यापक ज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष ज्यू, विभ्यास अध्यक्ष ज्यू अनि अहिले सुरुमा चाहिँ हामीले गणित विषयका शिक्षकहरूलाई सहभागी गराएका छौँ र सम्पूर्ण वडा अध्यक्षहरू जो चाहिँ वडा शिक्षा समितिको पनि अध्यक्ष हुनुहुन्छ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन बमोजिम, उहाँहरूको पनि महत्त्वपूर्ण दायित्व रहने भएकोले हामीले आजको यो पहिलो चरणमा यहाँहरूलाई आमन्त्रण गरेका छौँ र हाम्रो हलमा चाहिँ साह्रै धेरै उपस्थिति रहने भएकोले हलमा पनि नआट्ने कारणले गर्दा हामीले आधारभूत तहको अलग्गै राख्ने र त्यसै गरी संस्थागत विद्यालयको पनि छुट्टै कार्यक्रम राख्ने गरी चाहिँ आजको यो कार्यक्रम आधारभूत तह 1-8 र माध्यमिक तह सञ्चालित सामुदायिक विद्यालयको
अन्तरक्रिया कार्यक्रम राखेको पनि यहाँहरुलाई म जानकारी गराउन चाहन्छु र भन्नै पर्ने कुरा हाम्रो भखरै कक्षा 8 को नतिजा भखरै सार्वजनिक भएको छ र विद्यालयका अन्य कक्षाको नतिजा पनि विद्यालयबाट सार्वजनिक भइसकेर हाम्रो नयाँ शैक्षिक सत्र सुरु भएको छ र नयाँ शैक्षिक सत्रमा हामीले लगभग भर्नाको हामी अन्ततिर आइपुगेका छौं र यो भर्नाको अभियानकै बेलामा हामीले अघिल्लो वर्षका कमी कमजोरीहरुलाई छलफल गरियो अन्तरक्रिया गरेर सुधार गर्न सक्यौ भने मात्रै अर्को वर्षलाई हामीले पक्कै केही कदम अगाडि बढ्न सक्छौ भन्ने हिसाबले चाहिँ नगर शिक्षा समितिका आदरणीय अध्यक्ष एवं नगर प्रमुखको निर्देशन बमोजिम र नगर शिक्षा शाखाको वार्षिक कार्यक्रम बमोजिम हामीले यो कार्यक्रम आयोजना गरेको पनि म यहाँहरुलाई सहर्ष जानकारी गराउँछु र नगर प्रमुख ज्यूको आगमन पक्कै हुनेछ उहाँले केही समय पछि उपस्थिति जनाउनु हुनेछ र त्यो भन्दा अगाडि म यहाँहरुलाई यो औचित्यमाथि प्रकाश पार्ने सन्दर्भमै भखरै लेटर ग्रेडिङ निर्देशिका 2078 को मापदण्ड प्रकाशन भएको छ हाम्रो देशमा छोरै हामी मूल्यांकन परिपाटीसँग जोडौं त्यसपछि हामीले अहिलेको वर्तमान पाठ्यक्रमसँग भएका कुराहरु जोडेर यहाँहरुलाई म अन्तरक्रियामा सहभागी गराउने गरेको कार्यक्रम शेड्युल तयार भएको पनि जानकारी गराउन चाहन्छु लेटर ग्रेडिङ निर्देशिका पहिलेको यो भन्दा यो लेटर ग्रेडिङ निर्देशिका भन्दा अगाडिको लेटर ग्रेडिङ मापदण्डमा विद्यार्थीहरुलाई अर्को कक्षामा लादा प्रयोगात्मक र सैद्धान्तिक तर्फको अंक जोडेर न्यूनतम ग्रेड यति सम्म प्राप्त गरेकोला अर्को कक्षामा समावेश हुने गरी भनेर व्यवस्था गरिएको थियो र तर 2078 को संशोधन सहितको लेटर ग्रेडिङ निर्देशिकामा थोरै संशोधन भएर आएको छ त्यसमा प्रयोगात्मक तर्फ अलगै ग्रेड प्राप्त गरेको हुनुपर्ने र सैद्धान्तिक तर्फ अलगै ग्रेड प्राप्त गरेको हुनुपर्ने र ग्रेडिङ सिस्टममा जम्मा 8 वटा ग्रेडहरू यहाँ तयार गरिएको छ र त्यो 8 वटा ग्रेडहरू मध्ये 35% भन्दा सैद्धान्तिकमा 35% भन्दा कम आएकोला नन ग्रेड मान्ने त्यो नन ग्रेड प्राप्त गरेको विद्यार्थीलाई अर्को कक्षामा भर्ना गर्न नलाने हामीले साबिकको भाषामा भन्ने हो नि पहिलेको भिसामा भन्ने हो नि पास फेलको पास नहुने पहिले हामीले जसरी बुझ्थ्यौ हामीले अभिभावकहरुलाई बुझाउनका लागि अझै पनि उहाँहरुले ग्रेडिङको कुराहरु बुझ्नु हुन्न किनभने सबै अभिभावकहरु सचेत हुनुहुन्न त्यसैले हामीले त्यो पास फेल भन्ने शब्द प्रयोग गरेर भए पनि कतिपय अवस्थामा उहाँहरुलाई बुझाउनु पर्ने जरुरी छ अब हजुरहरुलाई हामीले आज यी कुराहरु यहाँ छलफल गरिसकेपछि विद्यालयमा यहाँहरुले अभिभावकको भेला राख्नु हुनेछ बीबीएस का सम्पूर्ण पदाधिकारीहरु त्यहाँ रहनु हुनेछ शिक्षक अभिभावक संघ विद्यालयका सम्पूर्ण प्रधानाध्यापक देखि लिएर सम्पूर्ण स्टाफहरु बस्नु हुनेछ र अभिभावकहरुलाई लेटर ग्रेडिङ मापदण्डमा भएको जानकारी पनि गराउनु हुनेछ र बेलै देखि किनभने हाम्रो यो मूल्यांकन पद्धति भनेको अहिले वार्षिक मूल्यांकनसँग मात्रै जोडिएको छैन हाम्रा आन्तरिक मूल्यांकनमा भएका व्यवस्थाहरुलाई समेत जोडेर हामीले वार्षिक मूल्यांकनलाई हेर्नुपर्ने भएकोले गर्दा हामीले प्रत्येक त्रैमासिकमा भयो त्यसैगरी विद्यालयले दैनिक साप्ताहिक रूपमा चाहिँ आन्तरिक रूपमा निरन्तर मूल्यांकन गर्ने सन्दर्भमा विद्यार्थीहरू सक्रिय सहभागी भएनन् भने हाम्रो नतिजामा सुधार आउँदैन विद्यार्थीहरूको अनुपस्थिति दरलाई हामीले घटाएर उपस्थिति दरलाई बढाउनु पर्ने हामीसँग चुनौती छ त्यसको लागि हामीलाई सबभन्दा ठूलो सपोर्ट अभिभावकको चाहिन्छ किनभने अभिभावकहरूले विद्यालयमा हामीलाई विद्यार्थीहरू निरन्तर पठाउनका लागि जति धेरै सपोर्ट गर्नुहुन्छ त्यति नै धेरै हामी सक्सेस हुँदै जान्छौँ अनि मात्र हामी विद्यालय व्यवस्थापन समिति विद्यालय परिवारले गरेको शिक्षकहरूले गरेको मेहनतलाई हामी सार्थक बनाउन सक्छौँ एक्लैको प्रयासले मात्र केही नहुने भएकोले अब सम्पूर्ण सरकारहरूको प्रयासमा मात्र हामी गुणस्तर सुधारमा जान सक्छौँ भन्ने हिसाबले यो जानकारी तपाईँहरूले त्यहाँबाट गराइदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामीले यहाँ आज लेटर ग्रेडिङ मापदण्डमा भएका मुख्य कुराहरू यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ सैद्धान्तिक तर्फ न्यूनतम डी ग्रेड प्राप्त गरेको र प्रयोगात्मक तर्फ न्यूनतम सी ग्रेड प्राप्त गरेको विद्यार्थीलाई मात्रै अर्को कक्षामा भर्ना गर्नका लागि आधार पर्याप्त हुनेछ भन्ने कुरा यो लेटर ग्रेडिङ मापदण्ड 2078 उल्लेख गरिएको छ योभन्दा अगाडि चाहिँ सैद्धान्तिक र प्रयोगात्मक दुवैको अङ्क जोडेर अथवा ग्रेडलाई जोडेर डी प्लस अथवा साबिकको प्रतिशतमा अङ्क भन्ने हो भने 30% भन्दा बढी अङ्क ल्याएका विद्यार्थीहरूलाई अर्को कक्षामा लाने प्रावधान थियो भने अब सैद्धान्तिक तर्फ 35% र प्रयोगात्मक तर्फ 40% अङ्क प्राप्त गरेका विद्यार्थीहरू मात्रै अर्को कक्षामा जान सक्ने
अवस्था देखिन्छ सुरुमा आएको अङ्कलाई पछाडी ग्रेडमा लगिएको हुन्छ र ग्रेडमा भन्ने हो भने डी सैद्धान्तिक तर्फ डी र प्रयोगात्मक तर्फ सी ग्रेड प्राप्त गरेको विद्यार्थीले मात्र अर्को कक्षामा यानेर कक्षा 8 मा 9 मा 10 मा 11 मा 12 मा भर्ना हुने आधार प्राप्त हुनेछ भन्ने कुरा यो निर्देशनमा कामा उल्लेख गरिएको कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु र यो ग्रेडिङ सिस्टमलाई अहिले पहिले 9 वटा भएकोमा अहिले 8 वटा ग्रेडमा परिवर्तन गरिएको छ र हामीले यहाँ 1 देखि 7 सम्म दिएका ग्रेडहरुमा विद्यार्थीले त्यति ग्रेड प्राप्त गरेमा यसलाई चाहिँ ठिकै मानिने र 8 औं ग्रेड चाहिँ 35% भन्दा कम लाई नन ग्रेड मानिने यसलाई चाहिँ वर्गमै नराखिने भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ र अहिले पछिल्लो समयमा कक्षा 8 को नतिजा हामीले सार्वजनिक गर्यौं र त्यो नतिजा सार्वजनिक गर्दाखेरि नन ग्रेड प्राप्त हुने विद्यार्थीहरूले अहिले कक्षा 8 मा नै कक्षा दोहोर्याएर पढ्न पाउने व्यवस्था भएकोले फेरि विद्यार्थीहरू कक्षा 8 मा नै दोहोर्याएर चाहिँ पढ्न बाध्य भए अब यो एउटा शैक्षिक क्षति मानिन्छ किनभने कक्षा दोहोर्याउनु कक्षा छाड्नु भनेको हाम्रो लागि ठूलो शैक्षिक क्षति हो त्यसैले आगामी वर्षमा यो शैक्षिक क्षति न्यूनीकरण गर्न र अहिले भएको क्षतिलाई हामीले सुधार गरेर अगाडि बढ्नका लागि हाम्रा समक्ष अब धेरै जिम्मेवारीहरू थपिएको महसुस हामीले गरेका छौं त्यसैले हामी सम्पूर्णको प्रयासबाट हामी यसलाई पक्कै पनि न्यून गर्छौं भन्ने अपेक्षा पनि शिक्षा युवा खेलकुद शाखाले र समग्र सूर्योदय नगरपालिकाले सामाजिक विकास समितिले त्यो अपेक्षा राखेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म छोटकरीमा यो वर्षको सामुदायिक तर्फको थोरै नतिजालाई यहाँ हामीले थोरै विश्लेषण गरेर ल्याएका छौँ अहिले हामीले कक्षा 8 को अब कक्षा 10 को चाहिँ हाम्रो एसीको नतिजा सार्वजनिक भएको छैन र अन्य कक्षाको चाहिँ हामीले विद्यालयबाट नै नतिजा प्रकाशन भइसकेकाको हामीले त्यसको चाहिँ माग गरेका छौँ अहिले र विद्यालयबाट प्राप्त भइरहेको छ र विद्यालयबाट प्राप्त भइसकेपछि हामी फेरि कार्यक्रममा पनि सार्वजनिक गर्नेछौँ र विद्यालयलाई पनि पठाउनेछौँ हामी नतिजा विश्लेषण गर्दैछौँ सबै कक्षाको सबै विषयको तहगत विषयगत कक्षागत सबै विषयको सबै विद्यालयको र पालिकागत हामी त्यसको चाहिँ औसत सिकाइ उपलब्धि निकाल्दैछौँ र 3 वर्षको हामी तुलनात्मक पनि अध्ययन गर्दैछौँ अब हामीले 2 वर्ष कोरोनाले अत्यन्त थलिएको बेलाको नतिजा र अहिले अलिकति कोरोनाबाट थोरै चाहिँ केही मुक्ति पाएको अवस्थामा तर शैक्षिक सत्रको चाहिँ पठन पाठन चाहिँ 5 महिना जति लगभग मात्रै पठन पाठन भएको अवस्थालाई पनि हामी हेर्छौँ किनभने 12 महिना पठन पाठन भएको अथवा 10 महिना पठन पाठन अथवा पाठ्यक्रमले दिएको समय अवधिभर पठन पाठन भएको बेलाको नतिजा कस्तो थियो र अहिलेको हामीले 3-4 महिनामा एकदम सर्ट टाइममा पठन पाठन गरेर आएको नतिजा कस्तो छ भन्ने पनि हामी विश्लेषण गरेर यहाँहरूलाई सार्वजनिक गर्नेछौँ त्यसले हामीलाई हामी कहाँ थियौँ यो बिचमा हामीलाई कति असर पर्यो र हामी 75-76 कहाँ थियौँ हामीसँग 75 को पनि नतिजा हामीले विश्लेषण गरेर राखेका छौँ 2075 देखिको हामीले सबै अपडेट गर्दै ल्याएका छौँ 75 मा हामी कहाँ थियौँ त्यतिखेर हामीलाई यो कोभिड 19 को कुनै पनि प्रकोप थिएन र सबैको प्रयासले हामी कहाँ थियौँ अब 77 र 78 मा हामी कहाँ पुग्यौँ अब 79 मा हामीलाई 79 को शैक्षिक सत्रमा त्यो 75 सालको साख फर्काएर अब त्यहाँबाट माथि उठेर जान हामी के गर्ने भन्ने विषयमा आज मूलभूत रूपमा हामी छलफल गर्नेछौँ र यो म यहाँ नतिजा यहाँहरूलाई सुनाउनेछु त्यस पछाडि हाम्रो थोरै स्लाइडहरू प्रेजेन्टेसन हुनेछ र त्यस पछाडि हामी अन्तर्क्रियामा प्रवेश गर्नेछौँ र यो अन्तर्क्रियामा हामीले न्यूनतम गर्नै पर्ने रकमै नलाग्ने तर नगरेका कामहरू अब तत्काल सुधार गर्नुपर्नेछ ती कुराहरू पनि हामी उठाउँछौँ जस्तो शिक्षा युवा खेलकुद शाखाले पनि कुनै कमजोरी गरेको हुनसक्छ हामीले पनि कार्यक्रम कार्यान्वयनको सन्दर्भमा कुनै कामहरू चाहिँ तत्काल गर्नुपर्ने नगरिराखेको हाम्रो आँखा नपुगेको अथवा कसैको पक्षबाट हेल्चेक्राइ भएको रहेछ भने यहाँहरूले त्यसमा पनि हामीलाई एकदम होसियारीपूर्वक हामीलाई जानकारी गराइदिनुहुनेछ ताकि हामी तत्काल सुधार गर्न सकौँ त्यसै गरी विद्यालय व्यवस्थापन समितिको पनि कुनै ध्यान नपुगेको पक्ष हुनसक्छ विद्यालयका प्रधान अध्यापक ज्यूहरूको पनि ध्यान नपुगेको कुनै पक्ष हुनसक्छ हाम्रा विषयगत शिक्षकहरूको ध्यान नपुगेको कुनै हुनसक्छ त्यसै गरी शिक्षक अभिभावक सङ्घको अनि अभिभावक ज्यूहरूको वडा शिक्षा समितिको त्यसै गरी सिङ्गो नगर शिक्षा समिति नगरको शिक्षा युवा खेलकुद शाखाले हामीले गर्नै पर्ने तर कुन कुन कामहरू हामी छुटाएका छौँ हामी खुलस्त यहाँनिर छलफल गर्छौँ र त्यसलाई हामी आजदेखि सुधार गरेर अगाडि बढेनौँ भने हामीले फेरि यसलाई सुधार गर्न सक्दैनौँ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ त्यसैले हामीले
गर्दै गरेका हामीले थाहा पाएका कमजोरीहरूलाई हामी चाहिँ यहाँ खुलस्त छलफल गरौँ, त्यसलाई तुरन्त सुधार गर्ने तर्फ लागौँ र अन्य थप कार्यक्रमहरू के गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकालाई, नगर शिक्षा समितिलाई, त्यसै गरी नगर कार्यपालिकालाई दिनुपर्ने सुझावहरू पनि यहाँबाट आउनेछ र त्यसलाई हामी टिपोट गरेर कतिपय सवाल जवाफका कुरा पनि हुन सक्छन्। जवाफ दिनुपर्ने कुराहरू शिक्षा युवा खेलकुद शाखाको तर्फबाट दिनुपर्ने जवाफ हामी दिइहाल्छौँ। नगर प्रमुख नगर शिक्षा समिति अध्यक्ष हुनुहुन्छ, उहाँले दिनुपर्ने जवाफहरू पनि उहाँको पक्षबाट आउनेछ र हामीले एकअर्कामा जस्तै यहाँ विद्यालय व्यवस्थापन समिति, त्यसै गरी शिक्षक अभिभावक हुनुहुन्छ, सङ्घको अध्यक्ष हुनुहुन्छ, प्रह हुनुहुन्छ, उहाँहरूले उत्तर दिनुपर्ने विषय रहेछन् भने पनि हामी खुलेर छलफल गरौँ, किनभने हाम्रो दायित्वभित्रको कुरा छ र हामी अगाडि बढौँ भन्ने अपेक्षा पनि हामीले यो कार्यक्रममा राखेका हौँ र यहाँहरूलाई हामीले त्यसको लागि पनि निम्तो गरेका हौँ। र हामीले आज चाहिँ विशेष गरी कक्षा आठको छलफल गर्दैछौँ, तर कक्षा आठको मात्रै हामी छलफलमा सीमित हुँदैनौँ, यसमा हामी अरू कक्षाको नतिजालाई सुधार गर्ने विषयमा पनि यहाँनिर आज छलफल गर्नेछौँ भन्ने यहाँहरूलाई म जानकारी गराउँदै यो वर्षको सामुदायिक तर्फको म छोटो नतिजा यहाँहरूलाई, हाम्रा जम्मा 24 स्कुलहरू छन्, यहाँ 24 स्कुलहरूको चाहिँ नतिजा यहाँहरूलाई म सुनाउन गइरहेको छु। आदर्श बेसिक स्कुलमा हाम्रो टोटल स्टुडेन्ट 13 हुनुहुन्थ्यो र त्यसमा 13 विद्यार्थी नै परीक्षामा सहभागी हुनुभएको थियो र सबै विद्यार्थीहरू चाहिँ यो डीभन्दा माथिको ग्रेड, सैद्धान्तिकतर्फ पनि डीभन्दा माथि र प्रयोगात्मकतर्फ पनि सीभन्दा माथिको ग्रेड ल्याउन सफल हुनुभएको र कुनै विद्यार्थीको पनि नन ग्रेड प्राप्त नभएको म जानकारी गराउन चाहन्छु। र हाम्रो कार्यक्रम स्थलमा आदरणीय नगर प्रमुखज्यू आइसक्नु भएको छ, त्यसैले उहाँलाई म प्रमुख अतिथिको आसनग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म सँगसँगै यो नतिजालाई थोरै अगाडि बढाउन चाहन्छु। त्यसै गरी वीरेन्द्र सेकेन्डरी स्कुलमा 30 विद्यार्थीहरू सहभागी हुनुभएको थियो, 30 विद्यार्थी नै एडमिसन हुनुहुन्थ्यो, 30 विद्यार्थी नै हाम्रो परीक्षामा सामेल हुनुभएको थियो, यसमा 14 विद्यार्थीले कक्षा 9 पढ्ने अवसर प्राप्त गर्नुभएको छ भने 16 विद्यार्थीहरू चाहिँ केही विषयमा नन ग्रेड प्राप्त गरेको कारणले गर्दा 8 कक्षामा नै रोकिएको अवस्था देखिन्छ। यो हिसाबले गर्दा हामीले पास र फेलमा हेर्ने हो भने 46.67% विद्यार्थी चाहिँ उत्तीर्ण भएको जस्तो देखिन्छ यहाँनिर हेर्दाखेरि र 53.33% विद्यार्थी चाहिँ नन ग्रेड प्राप्त गर्ने विद्यार्थीहरू देखिनुहुन्छ, ताकि उहाँहरूले कक्षा दोहोऱ्याउनु परेको अवस्था छ। त्यसै गरी बौद्धधाम सेकेन्डरी स्कुल, यहाँ 10 विद्यार्थीहरू सहभागी हुनुभएको थियो, यसमा 2 विद्यार्थीहरूले चाहिँ नन ग्रेड प्राप्त गर्नुभएको छ र 20% र 80% विद्यार्थीले कक्षा 9 अध्ययन गर्ने अवसर प्राप्त गरेको देखिन्छ। त्यसै गरी बुद्ध सेकेन्डरी स्कुलमा 28 विद्यार्थीमा 4 एब्सेन्ट हुनुहुन्थ्यो, 24 विद्यार्थीहरू चाहिँ यो परीक्षामा सामेल हुनुभएको छ। अब यो अनुपस्थिति चाहिँ ड्रप आउट नै देखिन्छ हाम्रो रेकर्डमा चाहिँ। हाम्रो चाहिँ अर्को मुख्य चुनौती चाहिँ के पनि छ भने हाम्रो ड्रप आउटलाई घटाउने, किनभने हाम्रो कक्षा छोड्ने, कक्षा दोहोऱ्याउने दरलाई घटाउने हो हाम्रो चुनौती भनेको। त्यसैले यहाँनिर चाहिँ विद्यार्थी परीक्षामा नै सामेल नभएकोले यो कक्षा छोडेको जस्तो देखिन्छ। अब बसाइँ सरेर गएको पनि हुनसक्छ, यसलाई हामीले के कारणले हो विद्यालयसँग हामी त्यो सूचना माग गर्छौँ र बसाइँ सरेर गएको विद्यार्थी त अर्को ठाउँमा गएर पनि एटेम्प हुन सक्नुहुन्छ, तर यही ठाउँमा रहेर हाम्रो चाहिँ विद्यार्थीहरू चाहिँ पढाइबाट वञ्चित भइराखेको हो कि भन्ने पनि हुनसक्छ, त्यसलाई तथ्याङ्कगत रूपमा हामीलाई विद्यालयसँग माग्छौँ। प्रेजेन्ट स्टुडेन्ट 24, यसमा चाहिँ नन ग्रेड प्राप्त गर्ने विद्यार्थीहरू विभिन्न विषयमा गएर 6 हुनुहुन्छ र 75% विद्यार्थीले चाहिँ कक्षा 9 पढ्ने अवसर पाउनु भएको देखिन्छ भने 25% विद्यार्थीले चाहिँ कक्षा 8 नै दोहोऱ्याएको अवस्था देखिन्छ। दियालो बेसिक स्कुलमा 6 विद्यार्थी हुनुहुन्थ्यो, 6 मध्ये तिनजनाले नन ग्रेड प्राप्त गर्नुभएको छ भने अरू 3 चाहिँ डी वासोभन्दा माथिको ग्रेड प्राप्त गर्नुभएको छ। त्यसै गरी फिकल सेकेन्डरी स्कुलमा 59 विद्यार्थी हुनुहुन्थ्यो, 59 नै प्रेजेन्ट हुनुभएको थियो भने 37 विद्यार्थीले चाहिँ डी वासोभन्दा माथिको ग्रेड प्राप्त गर्नुभएको छ भने 22 विद्यार्थीले चाहिँ विभिन्न विषयमा नन ग्रेड प्राप्त गर्नुभएको छ। यो हिसाबले 62.71% र 37.29% नतिजा देखिन्छ। 37.29% विद्यार्थी चाहिँ कक्षा दोहोऱ्याउने विद्यार्थीमा पर्नुभएको जानकारी पनि म गराउन चाहन्छु। त्यसै गरी गणेश्वरी सेकेन्डरी स्कुल सुनापा 12 18 विद्यार्थी परीक्षामा सामेल हुनुभएकोमा 6 विद्यार्थीले डिप वासोभन्दा माथिको ग्रेड प्राप्त गर्नुभएको छ भने
non grade प्राप्त गर्ने विभिन्न विषयमा 12 जना विद्यार्थी हुनुहुन्छ पास र फेलको प्रतिशतमा पुरानो ढाँचामा हेर्ने हो भने 33% विद्यार्थी उत्तीर्ण र 66% विद्यार्थी अनुत्तीर्ण भएको जस्तो देखिन्छ यसलाई हामीले हाम्रो भाषामा अहिलेको परिवर्तित भाषामा कक्षा दोहोर्याउनेको प्रतिशत चाहिँ 66% रहेको म जानकारी गराउन चाहन्छु र सामुदायिक विद्यालयहरुमा सबैभन्दा कमजोर नतिजा पनि गणेश्वरी माविको कक्षा 8 को मा देखिएको छ त्यसैगरी गोरख बेसिक स्कुलमा 13 जना विद्यार्थीमा 11 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड प्राप्त गर्नु भएको छ भने दुई विद्यार्थीले नन ग्रेड प्राप्त गरेर उहाँहरु चाहिँ कक्षा 8 मा नै कक्षा दोहोर्याउनेमा रहनु भएको देखिन्छ हिमालय सेकेन्डरी स्कुलमा 15 जना विद्यार्थीमा 15 जना विद्यार्थी नै डी वासो भन्दा माथिको ग्रेड प्राप्त गर्नु भएको छ भने नन ग्रेड प्राप्त गर्ने विद्यार्थी शून्य हुनुहुन्छ आदर्श बेसिक स्कुल सुनापा 8 र हिमालय सेकेन्डरी स्कुल सुनापा 1 यी दुईवटा विद्यालय अहिले सम्मको नतिजामा उहाँहरु दुई जनाको चाहिँ 7% विद्यार्थीको चाहिँ नन ग्रेड नआएको डी भन्दा सो माथि आएको देखिन्छ नतिजामा त्यसैगरी जनक सेकेन्डरी स्कुलमा 31 जनामा 15 जना विद्यार्थी चाहिँ डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 16 जना विद्यार्थीले विभिन्न विषयमा नन ग्रेड प्राप्त गरेर कक्षा दोहोर्याउनेमा 51% र कक्षा अर्को कक्षामा जाने 48% देखिएको छ त्यसैगरी ज्योति सेकेन्डरी स्कुलमा 29 जना विद्यार्थीमा 20 जना विद्यार्थीहरू चाहिँ डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 9 जना विद्यार्थीहरूको चाहिँ विभिन्न विषयमा नन ग्रेड आएर 31% विद्यार्थी कक्षा दोहोर्याउने र 68% विद्यार्थी अर्को कक्षामा जान सफल भएको देखिन्छ त्यसैगरी कर्फक विद्या मन्दिरमा 27 जना विद्यार्थी सामेल हुनुभएकोमा 23 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड प्राप्त गर्नुभएको र 4 विद्यार्थीको चाहिँ नन ग्रेड आएर 14% विद्यार्थी चाहिँ कक्षा दोहोर्याउनेमा रहनु भएको देखिन्छ त्यसैगरी केराबारी बेसिक स्कुलमा 4 जना विद्यार्थी एडमिसन हुनुभएकोमा 2 जना विद्यार्थीले मात्रै परीक्षामा सामेल हुनुभएको छ र त्यसमा 1 जना विद्यार्थी डी भन्दा माथिको ग्रेड ल्याउने र 1 जना विद्यार्थी नन ग्रेड ल्याएर कक्षा दोहोर्याउनेमा देखिएकोले 50-50% यो नतिजा देखिन्छ त्यसैगरी कृष्णाश्रम सेकेन्डरी स्कुलमा 43 जना विद्यार्थीमा 2 जना विद्यार्थी एब्सेन्ट हुनुहुन्थ्यो 41 जना विद्यार्थीहरूले परीक्षा दिनुभएकोमा 29 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड र 12 जना विद्यार्थीको नन ग्रेड आएको देखिन्छ 70% कक्षा 9 मा जान सफल हुनुभएको र अरू 30% विद्यार्थी चाहिँ कक्षा 8 मा दोहोर्याउनेमा देखिनुहुन्छ त्यसैगरी मेची सेकेन्डरी स्कुलमा 7 जना विद्यार्थीमा 5 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 2 विद्यार्थी चाहिँ कक्षा दोहोर्याउनेमा पर्नु भएको छ प्रतिशतमा हेर्ने हो भने 71.43 र 28.57% देखिन्छ पदम बेसिक स्कुलमा 10 जना विद्यार्थीमा 10 जना एक्जाममा एपियर हुनु भएको थियो र 7 जना विद्यार्थीहरूले चाहिँ डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 3 जना विद्यार्थी कक्षा दोहोर्याउनु छ प्रतिशतलाई हेर्ने हो भने यहाँ पनि 70% देखिन्छ त्यसैगरी पुण्य स्मारीका आधारभूत विद्यालय सुनपा 11 यहाँ 29 जना विद्यार्थी परीक्षामा सामेल हुनुभएकोमा 25 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 4 जना विद्यार्थीहरू नन ग्रेडमा पर्नु भएको छ 13% विद्यार्थी चाहिँ कक्षा दोहोर्याउनेमा पर्नु भएको छ र राष्ट्रिय बेसिक स्कुल सुनपा 9 मा 18 जना विद्यार्थीमा 17 जना विद्यार्थीहरू परीक्षामा सामेल हुनुभएकोमा 11 जना विद्यार्थीहरूले डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 6 विद्यार्थीको चाहिँ नन ग्रेड देखिन्छ उहाँहरू कक्षा दोहोर्याउनेमा 35% र 65% विद्यार्थी चाहिँ अर्को कक्षामा जान सफल हुनुभएको देखिन्छ भने समालबुङ सेकेन्डरी स्कुलमा 22 जना विद्यार्थीमा 16 जना विद्यार्थीहरू डी वासो भन्दा माथिको ग्रेड प्राप्त गर्नुभएको छ भने 6 विद्यार्थीहरूको चाहिँ नन ग्रेड छ 27% विद्यार्थीहरू चाहिँ कक्षा दोहोर्याउनेमा देखिनुहुन्छ शान्त बेसिक स्कुल सुनापा 3 मा 9 जना विद्यार्थीहरूमा 7 जना विद्यार्थीको डी वासो भन्दा माथिको ग्रेड आएको छ भने 2 जनाको चाहिँ नन ग्रेड देखिन्छ 22% विद्यार्थी चाहिँ कक्षा दोहोर्याउनेमा देखिन्छ देखिनुहुन्छ भने 77% विद्यार्थी कक्षा 9 मा जान सफल भएको देखिन्छ सरस्वती मावि सुनापा 14 मा 27 जना विद्यार्थीमध्ये 14 जना विद्यार्थीहरू डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 13 जना विद्यार्थीहरूको चाहिँ नन ग्रेड देखिन्छ 48% विद्यार्थी कक्षा दोहोर्याउने र 51% विद्यार्थी चाहिँ अर्को कक्षामा जान सफल हुनुभएको देखिन्छ भने सार्वजनिक बेसिक स्कुल
मा 10 जना विद्यार्थीमा 10 जना विद्यार्थीहरू चाहिँ अर्को कक्षामा जान सफल हुनु भएको छ भने यहाँ चाहिँ कक्षा दोर्याउनेको प्रतिशत शून्य छ तीनवटा विद्यालयको मात्रै कक्षा दोर्याउनेमा शून्य देखिएको छ अहिले आदर्श बेसिक स्कुल सिमापा त्यसैगरी हिमालय सेकेन्डरी स्कुल र अर्को चाहिँ सार्वजनिक बेसिक स्कुल अर्को सिंहदेवी सेकेन्डरी स्कुल मा 15 जना विद्यार्थीमा 14 जना विद्यार्थीहरू चाहिँ डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने एक जना विद्यार्थीको चाहिँ नन ग्रेड आएर कक्षा दोर्याउनेमा देखिनु भएको छ 6% विद्यार्थी प्रतिशतमा हेर्दा 6% कक्षा दोर्याउने र 94% चाहिँ अर्को कक्षामा जान सफल हुनु भएको देखिन्छ सरस्वती निवास आधारभूत विद्यालयको या सरस्वती निवास बेसिक स्कुल सुनापा 6 मा 7 जना विद्यार्थीहरू एडमिसन हुनु भएकोमा 1 जना एब्सेन्ट हुनु भएको छ र 6 जना विद्यार्थी मध्ये 4 जना विद्यार्थीले डी वासो भन्दा माथिको ग्रेड ल्याउनु भएको छ भने 2 जना विद्यार्थी चाहिँ नन ग्रेडमा पर्नु भएको छ 33% विद्यार्थी चाहिँ कक्षा दोर्याउनेमा देखिनु भएको छ भने 66% विद्यार्थी चाहिँ अर्को कक्षामा जान सफल हुनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो हिसाबले हेर्ने प्रतिशतमा हेर्ने हो भने र कक्षा दोर्याउनेको प्रतिशतलाई हेर्ने हो भने गणेश्वरी आधार माध्यमिक विद्यालयमा सबैभन्दा बढी कक्षा दोर्याउने त्यस पछाडि वीरेन्द्र लगायतका विद्यालयमा अलिक बढी कक्षा दोर्याउनेको दर चाहिँ प्रतिशतमा हेर्दा देखिएको छ यहाँ गणेश्वरीको 66 छ त्यसै गरी 50 भन्दा माथिको कक्षा दोर्याउनेमा जनक सेकेन्डरी स्कुल त्यसै गरी वीरेन्द्र सेकेन्डरी स्कुल अनि केराबारी आधारभूत बेसिक स्कुलको चाहिँ कक्षा दोर्याउनेको प्रतिशत चाहिँ बढी देखिएको छ भने अरूको चाहिँ 50% भन्दा कम कक्षा दोर्याउने देखिएको छ यो निकै ठुलो शैक्षिक क्षति हो भन्ने हामीले महसुस गरेका छौँ त्यसैले पनि अब हामीलाई यो शैक्षिक क्षति न्यूनीकरण गर्नका लागि हामी समक्ष निकै ठुलो जिम्मेवारी र चुनौती रहेको महसुस पनि हामी सबैले गर्नुपर्छ भन्ने हिसाबले हामीले यो नतिजा अगाडि राखेका छौँ र यस पश्चात म थोरै यहाँहरूलाई परीक्षा कक्षा 8 को मूल्याङ्कन सम्बन्धमा हामीले परीक्षा समितिबाट गरेका मुख्य कामहरू जानकारी गराउन चाहन्छौँ सधैँ हामी चाहिँ एकपटक कपी परीक्षण गरिसकेपछि त्यसको सम परीक्षण चाहिँ स्याम्पल मात्र गर्थ्यौँ तर हामीले यो वर्ष चाहिँ सबै कपीको एकपटक सम परीक्षण गरेका छौँ सबै कपी एकपटक परीक्षण भइसकेको परीक्षकले मूल परीक्षकले परीक्षण गरिसकेको कपीलाई सबै जति विद्यार्थी हुनुहुन्थ्यो हाम्रो 700 कतिवटा कपी हो एउटा विषयको ती सबै विषयको हामीले लगभग 5600 भन्दा बढी कपीहरू हामीले पुनः परीक्षण गऱ्यौँ सबै कपी हामीले परीक्षण गऱ्यौँ त्यहाँभित्र अङ्क दिएको पनि हेऱ्यौँ र अङ्कमा कतै त्रुटि छ कि कतै रिटोटलिङ गर्दा टोटलिङमा मिस्टेक छ कि भन्ने कुरा पनि हामीले साह्रै धेरै पटक त्यो दोहोऱ्याएर हेरेर चाहिँ नतिजा सार्वजनिक गरेका थियौँ र नतिजा सार्वजनिक गर्दाखेरि हामीले दुईवटा कुरालाई हेरेका थियौँ एउटा चाहिँ हाम्रो डी प्लस डी अथवा 35% सैद्धान्तिकतर्फ र प्र्याक्टिकलतर्फ सी ग्रेड ल्याउने विद्यार्थीहरूको हामीले सङ्ख्या निकालेका थियौँ र त्यसमा हामीले थोरै ग्रेसिङ सिस्टममा जाँदाखेरिको चाहिँ नतिजा हो यो र हाम्रो ग्रेसमा नजाँदाखेरिको अवस्था कस्तो थियो भन्ने चाहिँ हामीले यहाँ थोरै स्लाइडमा तयारी गरेका छौँ र यहाँ यस पछाडिको त्यो प्रेजेन्टेसनलाई अगाडि बढाइदिन र कार्यक्रमलाई अगाडि बढाउन म आदरणीय नवीन सरलाई जानकारी गराउँदै यस पछाडि उहाँले नै जानकारी गराउनुहुनेछ र हामी चाहिँ अन्तर्क्रियामा प्रवेश गर्ने यहाँहरूलाई जानकारी गराउँदै नवीन सरलाई म सो प्रेजेन्टेसनको लागि यहाँ आउनको लागि अनुरोध गर्दै म केही छिन यहाँहरूबाट बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार धन्यवाद सर सरले भन्नुभए जस्तो हामीले ग्रेसिङ सिस्टममा गएर योपल्ट नतिजा प्रकाशन गरेका छौँ अहिले सरले सुनाउनु भएको पर्सेन्टेज ग्रेसिङ दिए पछाडिको
प्राप्त नतिजा हो यदि ग्रेसिङ नदिने हो भने हाम्रो नतिजाको स्थिति के हुन्थ्यो हरेक विद्यालयको ग्रेसिङ नदिँदा के हुन्थ्यो भन्ने बारेमा यहाँहरूलाई समग्रमा जानकारी गराउने प्रयत्न हाम्रो हो ग्रेसिङ दिँदा सबै कुरा ग्रेसिङका यहाँ आउँदैनन् कति विषयमा दियो भन्ने आउँदैन तर अधिकतम कति अङ्कसम्म ग्रेसिङ दियो भन्ने कुरा तपाईँहरूले प्रश्नसँग बुझ्नुहुन्छ अघि सरले भन्नुभयो न्यूनतम 35% ल्याउने विद्यार्थी मात्रै माथिल्लो कक्षामा जाने व्यवस्था गरेको छ लेटर ग्रेडिङ निर्देशिकाले न्यूनतम 35 पुर्याउनका लागि कुनै एउटा विषयमा कति अङ्कसम्म दिनु परेको थियो हरेक विद्यालयमा भन्ने कुरा अब यहाँ पछाडि थाहा हुँदै जान्छ केही थप मैले प्रश्न पार्नुपर्ने भए यहाँहरूले मलाई बिचमै रोकेर पनि सोध्न सक्नुहुनेछ म अहिले सरको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु उत्कृष्ट जिपिई ल्याउने जिपिए ल्याउने विद्यालय र विद्यार्थीहरूको विवरण छ संस्थागत विद्यालयतर्फ इलाम रोजमेरी इङ्ग्लिस बोर्डिङ स्कुल 3.78 जिपिए सबैभन्दा हाइएस्ट जिपिए ल्याउने विद्यालय यो हो त्यस्तै गरी नर्मदा कल्याण संस्थागत तर्फको नर्मदा कल्याण अरुणोदय र सनराइज तिनवटा बोर्डिङ विद्यालय बोर्डिङ स्कुलहरूले 3.69 जिपिए ल्याएको छ त्यसै गरी सामुदायिक विद्यालयतर्फ उत्कृष्ट जिपिए ल्याउने विद्यालय ज्योति माध्यमिक विद्यालय 3.60 जिपिए ल्याएको छ एकजना विद्यार्थीले त्यति ल्याएको छ त्यस्तै बुद्ध माध्यमिक विद्यालय दोस्रो 3.56 त्यस्तै कर्फुक विद्यामन्दिर र पुण्य स्मारिका 3.51 जिपिए ल्याएर तेस्रो भएको छ सामुदायिक विद्यालयतर्फ संस्थागत र सामुदायिक विद्यालयको जिपिएको अन्तर यसबाट देख्न सकिन्छ अब हरेक विद्यालयमा जान्छु म आदर्श आधारभूत विद्यालय सुनपा 8 इलाम जम्मा सहभागी विद्यार्थी सङ्ख्या 13 ग्रेस अङ्क बिना उत्तीर्ण हुने ग्रेस अङ्क नदिने हो भने अघि 100% हामीले भन्यौँ त्यो नतिजा ग्रेस सहितको थियो ग्रेस नदिने हो भने ती 13 10 विद्यार्थी मात्रै पास भएका थिए ग्रेस सहित दिँदाखेरि 13 विद्यार्थी उत्तीर्ण भए र अनुत्तीर्ण विद्यार्थी शून्य भयो अब अधिकतम ग्रेस र विषय कुनमा दियो भन्दा सबैभन्दा बढी ग्रेस दिएको त्यो विद्यालयका लागि सबैभन्दा बढी ग्रेस दिएको 14 हो 14 अङ्क ग्रेस दिएको थियो गणित विषयमा यसमा प्रश्न छ नि अब दोस्रो वीरेन्द्र माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी सङ्ख्या 30 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 5 ग्रेस अङ्क नदिने हो भने 5 उत्तीर्ण हुने थिए त्यो विद्यालयका ग्रेस अङ्क सहित ग्रेस अङ्क बिनाका र ग्रेस अङ्क दिँदा 14 उत्तीर्ण भए अनुत्तीर्ण विद्यार्थी सङ्ख्या 16 रहेको छ अधिकतम ग्रेस र विषय अधिकतम ग्रेस 24 अङ्क दिएको छ 24 अङ्क गणित विषयमा ग्रेस दिँदा 14 विद्यार्थी उत्तीर्ण भएको अवस्था हो वीरेन्द्र माध्यमिक विद्यालयको अर्को बुद्ध माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी सङ्ख्या 23 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 4 ग्रेस अङ्क सहित उत्तीर्ण सङ्ख्या 18 अनुत्तीर्ण विद्यार्थी सङ्ख्या अथवा यसलाई नन ग्रेडेड भन्छ नन ग्रेडेड 5 अधिकतम ग्रेस र विषय 29 दिएको छ एउटा विषयमा ग्रेस गणित विषय अधिकतम दिएको त्योभन्दा थोर अरू धेरै माथि आइगयो सङ्ख्यामा ग्रेस बिना पास हुने 4 ग्रेस सहित पास हुने 18 भएपछि ग्रेसले पास हुने कति रहेछन् त भन्दा 14 ग्रेस नदिएको थियो भने त्यो विद्यालयका 4 मात्रै कक्षा 9 पढ्ने हुने थिए त्यस्तै गरी बौद्धधाम माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी सङ्ख्या 10 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या ग्रेस अङ्क नदिने हो भने 3 ग्रेस अङ्क सहित उत्तीर्ण सङ्ख्या 8 हामीले प्रकाशन गरेको नतिजा त्यो हो अनुत्तीर्ण विद्यार्थी सङ्ख्या 2 अधिकतम ग्रेस र विषय 20 अङ्कसम्म ग्रेस दिएको छ अधिकतम गणित विषयमा दियालो आधारभूत विद्यालय जम्मा सहभागी विद्यार्थी सङ्ख्या 6 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 0 ग्रेस अङ्क सहित उत्तीर्ण सङ्ख्या 3 अनुत्तीर्ण विद्यार्थी सङ्ख्या 3 अधिकतम ग्रेस र विषय 7 गणित विषय भनेको थोरै अङ्कले नपुगेर अधिकतम 7 भएपछि अरूमा पनि त्योभन्दा कम मात्रै थप्नु परेको थियो थोरै अङ्कले नपुगेर यिनीहरू अनुत्तीर्ण अथवा एनजी भएका थिए त्यसै गरी हिमालय माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी सङ्ख्या 15 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 14 ग्रेस अङ्क सहित उत्तीर्ण सङ्ख्या 15 एकजनालाई मात्रै ग्रेस दिनु परेको थियो अनुत्तीर्ण विद्यार्थी सङ्ख्या 0 अधिकतम ग्रेस र विषय 16 विषय सामाजिक यहाँ चाहिँ सामाजिक विषयमा ग्रेस दिनु परेको थियो त्यसै गरी फिक्कल माध्यमिक विद्यालय सुनापा 10 जम्मा सहभागी विद्यार्थी सङ्ख्या 59 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 11 ग्रेस अङ्क सहित उत्तीर्ण सङ्ख्या 39 अनुत्तीर्ण सङ्ख्या 20 अधिकतम ग्रेस र विषय 34 अङ्क दिनु परेको थियो गणित विषयमा त्यसै गरी गणेश्वरी माध्यमिक विद्यालय सुनापा 12 इलाम जम्मा सहभागी विद्यार्थी सङ्ख्या 16 ग्रेस अङ्क बिना उत्तीर्ण सङ्ख्या 0
ग्रेसंग का सही उत्तरीन संख्या 6 अनुत्तरीन संख्या 10 एनजी भन्नु न अनुत्तरीन लाई अधिकतम ग्रेस र विषय 31 दिनु परेको थियो गणित विषयमा अधिकतम 31 हो अब त्यो भन्दा कमहरुमा गोरख आधारभूत विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 13 ग्रेस अंक बिना उत्तीर्ण संख्या 3 ग्रेस अंक सहित उत्तीर्ण संख्या 11 अनुत्तीर्ण विद्यार्थी संख्या 2 अधिकतम ग्रेस र विषय 23 दिनु परेको थियो गणित विषयमा जनक माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 31 ग्रेस अंक बिना उत्तीर्ण संख्या 10 ग्रेस अंक सहित उत्तीर्ण संख्या 17 अनुत्तीर्ण विद्यार्थी अथवा एनजी प्राप्त गर्ने विद्यार्थीहरु 14 अधिकतम ग्रेस र विषय 29 विषय गणित ज्योति माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 31 ग्रेस अंक बिना उत्तीर्ण संख्या 11 ग्रेस अंक सहित उत्तीर्ण संख्या 20 अनुत्तीर्ण संख्या 11 अधिकतम ग्रेस र विषय 28 विषय गणित कर्फोक माध्य विद्या मन्दिर माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 32 ग्रेस अंक बिना उत्तीर्ण संख्या 5 ग्रेस अंक सहित उत्तीर्ण संख्या 24 अनुत्तीर्ण विद्यार्थी संख्या 8 अधिकतम ग्रेस र विषय 28 विषय गणित केराबारी आधारभूत विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 3 ग्रेस अंक बिना उत्तीर्ण संख्या 0 ग्रेस अंक सहित उत्तीर्ण संख्या 1 अनुत्तीर्ण विद्यार्थी अथवा एनजी प्राप्त गर्ने 2 अधिकतम ग्रेस र विषय 10 दिनु परेको थियो विषय विज्ञान कृष्णाश्रम माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 41 ग्रेस अंक बिना उत्तीर्ण कक्षा 9 मा जाने 7 त्यस्तै ग्रेस अंक सहित 29 अनुत्तीर्ण विद्यार्थी संख्या 12 अधिकतम ग्रेस र विषय 28 विषय गणित मेची माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 7 ग्रेस अंक बिना उत्तीर्ण संख्या 0 ग्रेस अंक सहित उत्तीर्ण संख्या 6 अनुत्तीर्ण विद्यार्थी संख्या 1 अधिकतम ग्रेस र विषय 32 33 विषय गणित पद्मा आधारभूत विद्यालय सुनापा 7 जम्मा सहभागी विद्यार्थी संख्या 10 ग्रेस अंक बिना उत्तीर्ण संख्या 1 ग्रेस अंक सहित उत्तीर्ण संख्या 7 अनुत्तीर्ण विद्यार्थी संख्या 3 अधिकतम ग्रेस र विषय 20 विषय गणित पुण्य स्मारिका आधारभूत विद्यालय सुनापा 11 जम्मा सहभागी विद्यार्थी संख्या 29 ग्रेस अंक बिना उत्तीर्ण संख्या 9 ग्रेस अंक सहित उत्तीर्ण संख्या 24 अनुत्तीर्ण विद्यार्थी संख्या 5 अधिकतम ग्रेस र विषय 27 राष्ट्रिय आधारभूत विद्यालय सुनापा 9 जम्मा सहभागी विद्यार्थी संख्या 17 ग्रेस अंक बिना उत्तीर्ण संख्या 1 ग्रेस अंक सहित उत्तीर्ण संख्या 11 अनुत्तीर्ण अथवा एनजी प्राप्त गर्ने विद्यार्थी 6 अधिकतम ग्रेस र विषय 34 विषय गणित समालबुङ माध्यमिक विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 22 ग्रेस अंक बिना उत्तीर्ण संख्या 10 ग्रेस अंक सहित उत्तीर्ण संख्या 17 एनजी प्राप्त गर्ने 5 अधिकतम ग्रेस र विषय 21 विषय गणित शान्त आधारभूत विद्यालय सुनापा 3 जम्मा सहभागी विद्यार्थी संख्या 9 ग्रेस अंक बिना उत्तीर्ण संख्या 3 ग्रेस अंक सहित उत्तीर्ण संख्या 7 अनुत्तीर्ण विद्यार्थी संख्या 2 अधिकतम ग्रेस र विषय 23 विषय गणित सरस्वती माध्यमिक विद्यालय सुनापा 14 जम्मा सहभागी विद्यार्थी संख्या 27 ग्रेस अंक बिना उत्तीर्ण संख्या 3 ग्रेस अंक सहित उत्तीर्ण संख्या 14 अनुत्तीर्ण विद्यार्थी संख्या 13 अधिकतम ग्रेस र विषय 21 विषय गणित सरस्वती निवास आधारभूत विद्यालय जम्मा सहभागी विद्यार्थी संख्या 7 ग्रेस अंक बिना उत्तीर्ण संख्या 0 ग्रेस अंक सहित उत्तीर्ण संख्या 4 अनुत्तीर्ण विद्यार्थी संख्या 3 अधिकतम ग्रेस र विषय गणित अधिकतम ग्रेस 29 सार्वजनिक आधारभूत विद्यालय सुनापा 2 जम्मा सहभागी संख्या 10 ग्रेस अंक बिना उत्तीर्ण संख्या 4 ग्रेस अंक सहित उत्तीर्ण संख्या 10 अनुत्तीर्ण विद्यार्थी अथवा एनजी प्राप्त गर्ने 0 अधिकतम ग्रेस र विषय 15 विषय गणित सिंहदेवी माध्यमिक विद्यालय सुनापा 1 इलाम जम्मा सहभागी विद्यार्थी संख्या 15 ग्रेस अंक बिना उत्तीर्ण संख्या 13 ग्रेस अंक सहित उत्तीर्ण संख्या 14 अनुत्तीर्ण विद्यार्थी संख्या 1 अधिकतम ग्रेस र विषय 7 पेशा व्यवसाय र प्रविधि
78 सालको कक्षा 8 को समग्र नतिजा सामुदायिक विद्यालय तर्फको यहाँहरुलाई मैले प्रस्तुत गरे नतिजा हेर्दै जाँदा गणित विषय अत्यन्तै न्यून सिकाइ उपलब्धि रहेको गणित विषयमा अत्यन्तै धेरै ग्रेस थप्नु परेको यहाँहरुले देख्नु भयो यहाँहरुले बुझ्ने भाषामा सबै विद्यालयको सुनाउनका लागि हामीले यसरी तयार गरेका थियौ केही यसमा जिज्ञासा भए मैले जवाफ दिनुपर्ने केही भए भनेको 32 ले फारम भरे परीक्षा दिने बेलामा 27 भए त्यो हेरौंला सर होइन यो यस्तो भा छ तपाईले फारम कतिको भर्नु भो प्रयोगात्मकको अंक कतिको पठाउनु भो त्यसका आधारमा यो हामीले निकालेको ठीक छ हेरौंला थोरै समय पठन पाठन पनि भएको हो ग्रेस दिने राष्ट्रिय मान्यता अलिकति फरक छ त्यसलाई पनि पर सारेर अरु पालिकासँग पनि सल्लाह गरेर अरु स्थानीय तहले गरेको अभ्यासलाई बुझेर अधिकतम 50 सम्म हप्ता चाहिँ विद्यार्थी उत्तीर्ण हुन्छ भने उत्तीर्ण बनाऊ भन्ने गरी गरेको हो यो अधिकतम 50 अधिकतम 50 हप्ता गणितै विषयमा 34 थपेपछि अरु विषयमा रको अंक थपेर उत्तीर्ण भएका पनि हुन् कति कतिलाई एउटै विषयमा 34 थप्ता पनि उत्तीर्ण भएका छन् नतिजाको स्थिति चाहिँ त्यो समग्र 50 हामीले यहाँहरुलाई माइकको व्यवस्था गरेका छौ अब हाम्रो कार्यक्रम शैक्षिक गुणस्तर सुधार पहिलो शैक्षिक गुणस्तर सुधार र नतिजा विश्लेषणका लागि पहिलो हाम्रो स्थिति के हो हामी कहाँ छौ भन्ने बारेमा हामीले प्रश्न पारिसकेका छौ हैन अब यो कोरोनाको बीचमा पठन पाठन नभएको हामी सबैलाई थाहा छ त्यही भएर यो कृपाङ्कको व्यवस्था गरिएको हो अथवा ग्रेसको व्यवस्था गरिएको पनि हो अरु पालिकाले गरेको अभ्यासलाई हामीले पनि फलो गरेछौ अब ग्रेस बिनाको नतिजा प्रकाशन गर्ने हो भने स्थिति के थियो भन्ने पनि थाहा भयो लेटर ग्रेडिङ निर्देशिका 2078 मा जारी भयो पहिलेको व्यवस्था भन्दा फरक व्यवस्था त्यसले गर्दियो विद्यार्थीलाई त्यसले पनि कठिन पारेको हाम्रो नतिजालाई त्यसले पनि कठिन पारेको यो भन्दा अगाडि नपढे पनि पास हुन्छ भन्ने विद्यार्थीलाई अब परीक्षा लेख्नु पर्यो भन्ने हो यो त हामी प्रारम्भिक चरणमा छौ एसीईको नतिजा यही हिसाबले उले त ग्रेस यसरी दिदैन यो हिसाबले आउँदा कतिवटा प्लस 2 हरु नचल्ने स्थिति हाम्रै पालिकामा आउने सम्भावना छ त्यसतर्फ पनि हामी सचेत हुँदै अब शैक्षिक गुणस्तर के गरेर सुधार गर्न सकिन्छ भन्ने बारेमा यहाँहरुलाई मनमा लागेका कुरा पालै पालो हामीले माइकको व्यवस्था गरेका छौ पालै पालो राखिदिनु हुन अनुरोध गर्छु र आदरणीय नगर प्रमुख ज्यू त्यस्तै शिक्षा शाखा प्रमुख सर हुनुहुन्छ उहाँहरुले जवाफ दिनुपर्ने भए त्यो गर्नु हुनेछ कार्यपालिकामा लानु पर्ने भए त्यो गर्नु हुनेछ यहाँहरुलाई अहिले प्रश्नका लागि माइकको व्यवस्था गरिदिनु हुन र पालै पालो हात उठाएर एक एक जनाले कुरा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु शैक्षिक गुणस्तर सुधार तथा नतिजा विश्लेषण क्रिया कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि तथा नगर प्रमुख ज्यू सामाजिक विकास समितिका संयोजक ज्यू तीन नम्बर वडाका अध्यक्ष ज्यू सम्पूर्ण प्रधानाध्यापक ज्यूहरु विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष ज्यूहरु शिक्षक अभिभावक संघका अध्यक्ष ज्यूहरु गणित विज्ञान शिक्षक मित्रहरु एवं यस
युवा तथा खेलकुद शाखाका कर्मचारी आदरणीय कर्मचारी साथीहरू पहिलो चरणमा कक्षा 8 को नगर स्तरीय परीक्षाको नतिजा विश्लेषणको सन्दर्भमा देखिएका कुराहरूको नतिजा विश्लेषण कार्यालयले गरेको कुरा हामी बाँच प्रस्तुत भइसकेको छ र नतिजा किन यस्तो रह्यो भन्ने बारेमा पनि नतिजा विश्लेषणको दौरानमा विश्लेषण हुन्छ भन्ने मलाई लाग्छ त्यसैले गर्दा हामीले के बुझ्यौं भने केही ग्रेस अंक दिएर मात्रै अहिलेको नतिजा आएको छ र नतिजाको दौरानमा हामीले 50% सम्म विद्यार्थीहरूलाई त्यही कक्षामा दौड्याउने दुखद अवस्था पनि देखियो यसको निम्ति विगत 2-3.5 वर्षको कोरोना पीरियड पनि जिम्मेवार छ विद्यार्थीमा रहेको जुन पठन नगर्ने पढाइप्रति रुचि नभएको स्थिति अनि विद्यमान गणित विज्ञान जस्ता विषयहरू प्रयोगात्मक अंक जोडेर पनि पास गर्न सक्ने नेपाल सरकारको हचुवा निर्णय भन्छु म त्यसको कारण पनि जिम्मेवार छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ सरलको कुरा अहिले आउला र अर्को कुरा के हो भने त्रासदीपूर्ण वातावरणमा हामी शिक्षकहरू पनि सही ढंगले योजनाबद्ध ढंगले पढाउने अवस्थामा छैनौं गत वर्षकै कुरा गर्दा पनि अघि विश्लेषण भइसकेको छ मात्रै 5 महिना स्कुल लागेको स्थिति छ तर मैले देख्दा 72 दिन जति मात्रै पढाइ भएको पाउँछु त्यसले गर्दा एक वर्षको लागि तयार गरेको पाठ्यक्रम त्यसले निर्दिष्ट गरेका सिकाइ क्षमताहरू पूरा गर्नको निम्ति 72 दिन कति पर्याप्त थियो त्यो कुराको पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ अहिले कुरा उठेको छ एसीको नतिजा यो भन्दा पनि निराशाजनक आउने हामीलाई लागेको छ त्यसले गर्दाखेरि अब वास्तवमा नगरपालिकाले शिक्षा क्षेत्रमा लिएको नीति छ त्यो नीति र त्यसलाई कारणमा रहेका हामीले इमानदारीपूर्वक सहज स्थिति बन्यो भने अबका दिनहरूमा यस्तो निराशाजनक स्थिति आउँदैन भन्ने कुरामा हामी समग्र विद्यालयहरू र शिक्षकहरू सञ्चालकहरू विश्वस्त छौँ यद्यपि अब यहाँनिर गणित विषय र विज्ञान विषय यी अप्ठ्यारा विषयहरू विद्यार्थीले फुकाउँदै फुकाउँदैन र यसैमा ग्रेस दिएर मात्रै हामी अगाडि के अरे यो नतिजा यो अवस्थासम्म आइपुगेको छ र मलाई त के लाग्छ भने वास्तवमा नगरले पनि आफ्नो साख आफ्नो लगानीलाई धान्नकै लागि यो अधिकतम अङ्क दिनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको भन्ने मलाई लागेको छ यद्यपि यो विषम परिस्थितिका बावजुद पनि जुन नतिजा आयो त्यसलाई अन्यथा भन्न चाहिँ मिल्दैन किनकि सरकारको वर्तमान नीति पनि त्यति राम्रो मलाई लाग्दैन किनभने हिजो कोरोनाको पिरियडमा 30 अङ्क ल्याउँदा कक्षा चढ्ने विद्यार्थी आज कोरोना छँदैछ जटिल स्थिति बनेको छ तर राज्यले 35 अङ्कलाई डी मानेको छ र 9-8 ग्रेड कायम गरेको छ यो व्यावहारिक निर्णय छैन यस्तै फोरमहरूबाट गएका आवाजहरूले मात्रै राज्यले नीति बनाउने हो भन्ने मलाई लाग्छ त्यसो भएको भएर वास्तवमा अहिले 30 मात्रै 30 डी ग्रेड राखिदिएको भए पनि यति निराशाजनक स्थिति आउने थिएन हामीले पढायौँ 30 ल्याउने विद्यार्थी योग्य हुन्छ भनेर 35 अङ्कको मूल्याङ्कन पद्धति तयार गरियो अनि कसरी विद्यार्थी पास हुन सक्छन् यो कुरा पनि हामीले विश्लेषणको विषयमा राख्नुपर्छ भन्ने मलाई लागेको छ म विश्लेषणको बारेमा यति नै कुरा गर्न चाहन्छु र गणित विषय दुनियाँका मुलुकहरूमा हेर्दा मैले एकचोटि जापानको कुरा सुनेको थिएँ गणितमा यस्तै निराशाजनक स्थिति आएपछि विभिन्न तौर तरिका मार्फत गणितलाई फोकस गरिसकेपछि सिकाइमा उल्लेखनीय युग सुधार भएको मैले त्यहाँ जाने साथीहरूको अनुभव गणित विज्ञहरूको कुरा सुनेको थिएँ त्यो के थियो मलाई थाहा छैन त्यसको बारेमा हामी विभिन्न मुलुकहरूले गरेका अभ्यासहरूलाई पनि खोजी गऱ्यौँ हामीसँग पढाउने विज्ञ टिमहरू साथीहरू पनि प्रशस्तै हुनुहुन्छ नगरपालिकामा कमसेकम पनि विज्ञान गणित पढाउने शिक्षकहरू हुनुहुन्छ तर एउटा कुरा म यसमा भन्न चाहन्छु कि आज पनि प्राथमिक तहमा डिप्लोमासम्म पास गरेका साथीहरू जो गणितमा आधारभूत के अरे ज्ञान हासिल मात्रै गर्नुभएको छ उहाँले 10 पढाएको स्थितिको बारे पनि हामीले मूल्याङ्कन गर्नुपर्छ किनभने नेपाल सरकारले लिएको जुन नीति छ लाइसेन्स लिएको मान्छे मात्रै बिएससी हुने के अरे गणित विज्ञान पढाउन आउन सक्ने स्थिति त्यस्ता मेन पावरहरू हामीसँग छैन त्यसै कारणले गर्दा नगरपालिका एउटा आफैमा शक्तिशाली सरकार हो उसले लाइसेन्स पाइँदैन भने गुणस्तरभन्दा ठुलो कुरो लाइसेन्स होइन हिजो पनि अभ्यास गरिएको थियो त्यसो भएको भएर हामीले बिना लाइसेन्सका व्यक्तिहरू पनि योग्य छन् भने गणित विज्ञान शिक्षाको व्यवस्था गरौँ आगामी दिनहरूमा यो एउटा
सल्लाह हाम्रो फोरम बढै जान्छ भन्ने मलाई लागेको छ अर्को अब गणितलाई साच्चै सुधार गर्ने हो भने हामी गणित शिक्षकको व्यवस्था गरिसकेपछि वर्तमान पाठ्यक्रमले तयार गरेको पाठ्यभार भन्दा बढी के गरौं भने देखिन हामी विद्यार्थीलाई पढाउने व्यवस्था गरौं स्कुलले गर्नुपर्छ त्यो र यसमा सम्बद्ध सरकारवाला निकायहरूको पनि त्यतिकै पहल कदमी रहोस् भन्ने मलाई लागेको छ त्यस्तै यो अभिभावक विद्यालय र नगर समेतको साझेदारीमा अतिरिक्त कक्षाको व्यवस्था पनि गरौं हामी बेलैदेखि गरौं सही सत्रदेखि नै गरौं त्यसो गरियो भने कमसेकम पनि गणितप्रतिको रुचि जगाउन सकियो र गणितका टेक्निकहरू डेभलप गर्न सकियो निरन्तर अभ्यास गराउन सकियो भने गणितमा यही अवस्था चाहिँ रहन्छ जस्तो हामीले लागेको छैन यो पनि म भन्न चाहन्छु त्यस्तै अब विद्यालयलाई हालको अवस्था विद्यार्थीले विद्यालयले विद्यार्थीलाई हालको अवस्थाको जानकारी गराओस् र गणित विषयमा तिमीले 2 ल्याएका छौ अब तिमी प्रथम त्रैमासिक परीक्षामा कति अङ्क ल्याउँछौ तिमी आफै भन बाबु लक्ष्य निर्धारण गर्न लगाऊ अनि त्रैमासिकको जानकारी अभिभावकलाई गराऊ त्यहाँबाट विद्यार्थीलाई पनि भनौ तिमीले अहिले 6 अङ्क ल्याऊ अर्को अर्धवार्षिकमा कति ल्याउँछौ बाबु भन्दा 10 अङ्क ल्याउला भन्दा कमसेकम पनि यसरी लक्ष्य निर्धारण गर्न लगाऊ विद्यार्थीलाई र शिक्षक पढाउने शिक्षकलाई पनि जिम्मेवार बनाएर लक्ष्य निर्धारण गरौँ तपाईँको सिकाइ उपलब्धिको अवस्था हेर्नुहोस् सर अब तपाईँलाई म पढ्ने इन्भाइरोमेन्ट तयार गरिदिन्छु हामी हेड सरहरूले भनौँ व्यवस्थापन समिति शिक्षा अभिभावक सङ्घले भनौँ अनि त्यस पछाडि के गरौँ भन्दाखेरि उहाँले त्यस किसिमको लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुहुन्छ र यसको निम्ति सम्बद्ध टेक्निकल व्यक्तिहरूबाट स्वयं नगरपालिकाबाट पनि त्यहाँ भएको पढाइ भएको नभएको बारेमा बारम्बार निर्देशन निर्देशन गरौँ यो काम पनि गरौँ अनि त्यस पछाडि एउटा यस्तो क्राइटेरिया बनाऊ कि मूल्याङ्कन पद्धतिमा जोर अङ्क नल्याउने विद्यार्थीलाई कक्षै नचढाउँ अब हामी तिमीले जोर अङ्क ल्याउन सकेनौ तर 10 भन्दा मानि ल्याउन सकेनौ भने आउने वर्ष तिमी अर्को कक्षामा जान सक्दैनौ यो किसिमको एउटा एकातिर यो त्रास पनि हो एक किसिमको सबक पनि हो यस हिसाब किताबले विद्यार्थीलाई परिचालित गर्न सक्यौँ भने हामी गणितमा पक्कै पनि आशातीत नतिजा ल्याउन सक्छौँ बरु अन्य विषय उनीहरूले पास गरेनन् भने पनि हामी ग्रेसतिर अपग्रेड गरौँ ती विषयहरू आफू पढ्दा पनि हुन्छ तर गणितको धारणा गणितको सिप हामीले विकास गर्न सकेनौँ भने यो राष्ट्र बर्बाद हुँदैछ राज्यले गणितलाई ऐच्छिक विषय बनायो त्यसको प्रभावहरू पनि परेका छन् त्यसो भएको हुनाले यो गरौँ भन्ने हामीलाई लागेको छ त्यस्तै प्रत्येक युनिटपछि हामी के गरौँ भने प्रत्येक युनिटको शिक्षण सिकाएपछि अनिवार्य रूपमा टेस्ट लिउँ टेस्टको बारेमा विद्यार्थीलाई जान जयन गरौँ फाइलिङ गरेर राखौँ विद्यार्थीलाई पटक पटक देखाउँ अभिभावकलाई सम्पर्क गराउँ विद्यार्थी नियमित उपस्थित हुने वातावरणको सिर्जना गऱ्यौँ यसको निम्ति नगरपालिकाले चालेको जुन अभिभावक परिचय पत्र छ त्यसलाई हामी कडाइका साथ कार्यान्वयन गरौँ विद्यार्थीको उपस्थितिले पक्कै पनि सिकाइमा सुधार हुन्छ भन्ने मलाई लागेको छ हामीलाई लागेको छ त्यस्तै अब अर्को के छ भने एउटा अभ्यास भएको थियो केही वर्ष अगाडि यो संहिता आउनुभन्दा अगाडि यो राम्रो लागेको छ मलाई कतिपय सरहरूले अभ्यास गर्नुभएको छ नरेन्द्र सर यहीँ हुनुहुन्छ उहाँले पनि त्यो अभ्यास गर्नुभयो र हाम्रो शान्तिनिकेतन माध्यमिक विद्यालयले पनि अभ्यास गर्यो र एसीमा अत्यन्तै राम्रो नतिजा ल्यायो त्यो भनेको के हो भने परीक्षा सुरु हुनुभन्दा 3-4 महिना अगाडिदेखि नै अथवा सकिँदैन 2 महिना अगाडि विद्यार्थीलाई स्कुलमै राखौँ क्लोज क्याम्प चलाउँ हामी क्लोज क्याम्प भनेको के हो भने त्यहाँ कठिन विषयहरू पनि पढाउँ अरू पनि पढाउँ त्यसको निम्ति लगानी कसले गर्ने भन्दा विद्यालयले पनि गर्छ नगरपालिकाले पनि अलिकति लगानी गरिदियोस् अभिभावकहरूले पनि गर्नुहुन्छ यो कन्भिन्स गराउन हामी सक्छौँ किनभने शिक्षामा गरिएको लगानी सबैभन्दा महत्त्वपूर्ण लगानी हो हाम्रा नानीहरू शिक्षित भए भने सिपयुक्त भए भने हाम्रा नानी हामीले राज्यलाई दिने योगदान त्यही हो अर्थ चाहिँदैन हामीलाई शिक्षामा विकास गरियो भने त्यही अन्य क्षेत्रको विकास हुन्छ भन्ने दुनियाँले भनेको कुरा हो हामीले बुझेको कुरा पनि त्यही हो त्यसो भएको हुनाले यो क्लोज क्याम्पको धारणा पनि मैले यसमा समूहमा यस्तै कुरा आउँछ भन्ने लागेको छ त्यस्तै र हाम्रो नगरपालिकाभित्र यसरी नै नतिजा विश्लेषण गरिसकेपछि उच्चतम गणित विषयमा उच्चतम अङ्क ल्याउने 2-4 जना सरहरू जो हुनुहुन्छ मेहनत गर्ने सरहरू उहाँहरूलाई यसरी कार्यक्रमको आयोजना गरेर हामी सम्मानित गरौँ प्रोत्साहन गरौँ एक किसिमका मैले देखेका कुराहरू मात्रै हुन् सरहरू दिग्गज सरहरूबाट यीभन्दा अरू थप कुराहरू पनि आउन सक्छन् त्यसो भएको हुनाले यी कुराहरूको कदम चालियो भने र मेयर साहबले भन्दै पनि हुन्थ्यो अस्ति एउटा म्याथ ल्याब बनाउँ भन्नुभएको छ र यो म्याथ ल्याब पनि विभिन्न विद्यालयहरूमध्ये कहाँ सम्भव हुन्छ त्यो गरौँ र त्यस्ता उसमा हामीले विद्यार्थीलाई चाहिँ सिकाएकै निम्ति 2-4 दिन विभिन्न विद्यालयका विद्यार्थी लगेर पनि गरौँ अन्य विद्यालयका अनुभवहरू पनि सेयर गरौँ यो कुरा पनि भन्न चाहन्छु र अन्तमा एउटा जिज्ञासा राख्न चाहन्छु हाम्रो संस्थागत विद्यालयहरूको नतिजा चाहिँ कस्तो रह्यो त त्यो चाहिँ हामीले सुन्न पाएनौँ त्यो पनि पाएदेखि र उहाँहरूको नतिजा र हाम्रो नतिजालाई तुलनात्मक रूपमा हेर्दा आगामी दिनहरूमा योजना बनाएर अगाडि बढ्न हामीलाई फाइदा पुग्थ्यो भन्ने यही विचारहरू मैले आफैले देखेका अनुभवको आधारमा आधारित कुराहरू राख्दै मैले यो कुराहरूलाई यहीँ बिटो मारेँ अरू केही भएछ भने फेरि सम्झिएछौँ भने फेरि आखिरी सुधार गर्ने नै हो हामी लागेकै छौँ लाग्नुपर्छ भन्ने विचार राख्दै म भनाइ टुङ्ग्याउँछु धन्यवाद हवस् धन्यवाद सर
यो संस्थागत विद्यालयको नतिजा कस्तो रह्यो भन्ने बारेमा सरले जिज्ञासा राख्नु भयो मैले यसको अरु त सरहरु बढाउँछ यसको तत्काल मैले के भन्न खोजिराछु भने लगभग 90% को हाराहारीमा संस्थागत विद्यालयहरु रहेका छन् हामी 70 को हाराहारीमा कुद्दै छौ त्यो पनि एक एक प्रति तपाईहरुलाई कुन विद्यालयको फेल कति रह्यो पास कति रह्यो भन्ने हामी प्रिन्ट गरेर कार्यक्रमको अन्त्यसम्ममा सबैलाई एक एक कपी अघि सामुदायिकको जसरी नै उपलब्ध गराउँछौ अहिले हामी त्यो पनि अब के गरौं सर आज यो अन्तरक्रिया कार्यक्रममा हामीले प्रधानाध्यापक गणित विषय शिक्षक गणित विज्ञान शिक्षक मध्ये एक जना अनि त्यसैगरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष र सिओ संघ अध्यक्षलाई अनिवार्य उपस्थितिका लागि भनेर पत्रचार गरेका थियौ तर जनक माध्यमिक विद्यालय फिकल माध्यमिक विद्यालय र मेची माध्यमिक विद्यालयबाट प्रधानाध्यापक आफै अनुपस्थित हुनुहुन्छ अरु शिक्षक प्रतिनिधि त म देख्दै छु यो कुरा पनि म यहाँहरुलाई जानकारी गराउँदै अब थप अगाडि केही जिज्ञासा भए राखिदिनु हुनका लागि म यहाँहरुलाई नवीन सर मैले एकछिन मैले केही कुरा राख्न अनुमति चाहे सभाका सभाध्यक्ष महोदय नगर प्रमुख ज्यू शिक्षा शाखाका अन्य कर्मचारी साथीहरु उपस्थित प्रधानाध्यापक सीएसएन अध्यक्ष बीबीएस अध्यक्ष ज्यू र सम्पूर्ण उपस्थित अन्य महानुभावहरु आज हामी यो शैक्षिक गुणस्तर अभिवृद्धिको लागि कक्षा 8 को नतिजा विश्लेषण गर्ने क्रममा छौ अग्रज वक्ता गणेश सरले भन्नुभयो मैले सरसर्ती यसो हेर्दाखेरि समग्रमा हाम्रो सूर्योदय नगरपालिकाको कक्षा 8 को नतिजा त्यति राम्रो देखिन यो सत्य कुरा भन्नुपर्छ हामीले यो ग्रेस अंक 50 ग्रेस अंक दिँदा मात्रै हाम्रो नतिजा अहिले 70% पुगिरहेको हामीले देख्यौं सरको भने अनुसार ग्रेस अंक नदिने हो भने सायद हाम्रो नतिजा 20-25% मा हुन्छ जस्तो मलाई लाग्दैछ गणेश सरले भन्नुभयो यो नतिजा यो अवस्थामा आउनको लागि कोरोना एउटा प्रमुख कारण हो यो पनि सही हो यसलाई पनि हामीले केही कारक तत्वको रूपमा लिन सक्छौं किनभने वर्षभरि स्कूल लाग्दै गर्दाखेरि 72-75 दिन हामीले पढायौं अनि त्यो 72-75 दिन पढाउँदै गर्दाखेरि पनि विद्यार्थीहरु त्यो पढ्ने मानसिकतामा पनि थिएनन् त्यसबेला अनि कोरोनाको संक्रमणको अर्को एउटा दर्शरी अवस्थामा केटाकेटी स्कूल आएर पढ्दै गर्दाखेरि त्यो पढे मानसिक गरे मनस्थिति पनि उनीहरुको त्यो पठन क्रियाकलापमा लाग्न नसकेको अवस्था त्यो पनि एउटा नतिजा यो खस्किदो अवस्थाको नतिजाको एउटा कारक तत्व हो त्यसैगरी सूर्योदय नगरपालिकामा शिक्षा शाखा र नगर प्रमुखको एउटा पहलमा चाहिँ हामीले गणित विषयलाई चाहिँ माथि उठाउनका लागि त्यसको स्तर अभिवृद्धि गर्नका लागि जुन हामीले गणितको त्यो पाठ्य के रे यो अभ्यास पुस्तिका वितरण गरेर त्यसको अभ्यासबाट हामी अगाडि बढिरहौं अहिलेको नतिजामा केही थप टेवा त्यो अभ्यास पुस्तिकाले पनि पुगेको मलाई भान भएको छ म अन्य विद्यालयको कुरा गर्न चाहन्न किनभने अन्य सर आउनु भएको छ समिति अध्यक्षहरू आउनु भएको छ त्यस्तै गरी आफ्नो विद्यालयका सबै जिम्मेवार साथीहरू आउनु भएको छ उहाँहरूले आफ्नो कुरा राख्नु हुनेछ मेरो विद्यालयको कुरा गर्दाखेरि हाम्रो विद्यालयमा विगत धेरै वर्षदेखि गणित विषयको र विज्ञान विषयको धेरै ठूलो समस्या हो आजभन्दा 2 वर्ष अगाडि माध्यमिक तहको गणित विज्ञान शिक्षक लगभग 5 महिनासम्म हामीले पाउन सकेनौँ त्यस्तो अवस्था पनि थियो र वर्तमान परिप्रेक्ष्यमा हाम्रो विद्यालयमा गणित विज्ञानका साथीहरू आउनु भएको छ हुनुहुन्छ उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँको प्रयत्नबाट पनि आज हाम्रो विद्यालयले मेरो हाम्रो विद्यालयको कुरा गर्दाखेरि मलाई अहिले कक्षा 8 को नतिजामा हाम्रो ग्रेस अंक बिना 3 जना ग्रेस अंक सहित 8 जना जम्मा विद्यार्थी संख्या 10 जना हाम्रो सहभागी थियो एकदम मलाई अहिलेको नतिजा मेरो लागि मलाई एकदम सन्तुष्ट छ किनभने दुईजना विद्यार्थीहरू जुन जुन नन ग्रेड लिएर आके ती भारतबाट आएका थिए 7 पास गरेर 8 एडमिसन भएको त्यो इन्डियाबाट आउने विद्यार्थीहरू त्यो केही गर्दाखेरि पनि एक वर्षमा उनले केही गर्दा पनि उनले नेपालको त्यो केही छिचाउन सक्दैन त्यसरी उनीहरू नन ग्रेडमा दुईजना गयो बाँकी हाम्रै थिए हाम्रै पास भएका छन् र गणित विषयमा पनि अब पहिलाको भन्दाखेरि केही सुधार भएको छ र सुधार भएको छ भनेर हामी चुप लाग्ने अवस्थामा छैनौँ अब तत्काल हाम्रो विद्यालयको चाहिँ स्ट्राटेजी के छ त कसरी गणितलाई अथवा विज्ञानलाई अथवा हाम्रो समग्र शैक्षिक स्थितिलाई माथि उकास्ने भन्ने सवालमा चाहिँ हामीले केही
स्ट्रेटेजिक भनु बनाएर अगाडि बढिरहेको अवस्था छ त्यो पनि उदाहरण गराउन चाहन्छु अहिले हामीले प्रत्येक कक्षाहरुमा चाहिँ कक्षा अवलोकन गर्ने हामीले विद्यार्थीहरु सर कतिखेर आउनुहुन्छ कतिखेर जान त्यो सबै राखेका छौ तहगत इन्चार्जहरु बनाएका छौ उहाँहरुले हामीलाई रिपोर्टिङ गर्नुहुन्छ तहगत रूपमा मासिक रूपमा प्रत्येक युनिट सक्नेबित्तिकै युनिट टेस्ट हुन्छ त्यसको रिपोर्टिङ हुन्छ कक्षा 5 सम्म हामीले पोर्टफोलियो बनाएका छौ प्रत्येकको व्यक्तिगत विवरण हामीले फाइलिङ गरेर त्यसको नतिजा सबै राख्ने गरेका छौ 6 देखि 10 सम्मका चाहिँ हामीले के रे यो उनीहरुले युनिट दिएको अथवा उनीहरुले जाँच दिएको सबै कुरालाई हामीले अंकन विधि द्वारा चाहिँ रजिस्टरमा हामी रेकर्ड राख्ने गरेका छौ र सरहरु पनि अहिले लागि राख्नु भएको छ यसरी अब समग्र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष ज्यू पनि यही हुनुहुन्छ हाम्रो शिक्षा विभाग संघको अध्यक्ष ज्यू पनि यही हुनुहुन्छ हाम्रो आधारभूत तहमा गणित विज्ञानका म्याडम पनि त्यही हुनुहुन्छ हामी समग्र अभिभावक भेला हाम्रो केही दिन अगाडि भएको थियो हामी समग्र अभिभावकसँग सरसल्लाह गरेर अब विद्यालयको स्तरलाई कसरी बढाउने भन्ने विषयमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाएर अगाडि बढिरहेको अवस्था छ र मैले धेरै कुरा यहाँ गर्न चाहिन किनभने अब यहाँ सबै साथीहरूले पाला पाला बोल्छन् के रे आफ्नो विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हामी समग्र विद्यालयका जिम्मेवार साथीहरू हामी सबैले आफ्नो दायित्व बोध गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो नतिजा यो भन्दा आगामी दिनमा आउँदो दिनमा आउँदो वर्षहरूमा चाहिँ राम्रो हुँदै जान्छ भन्ने कुरा विश्वस्त छौँ हामी सबै लागौँ लाग्दा लाग्दै पनि केही समस्याहरू आइहाले भने हामीसँग निकायहरू छन् उहाँहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो विद्यालयमा हामी लागिरहेका छौँ सबैजना हाम्रो यहाँ सामुदायिक विद्यालयका साथीहरू सबैजना लाग्नु भयो भने अब आगामी दिनमा फेरि हाम्रो यस्तै अन्तर्क्रिया हुँदाखेरि हामी यसरी एउटा सानो मुख लगाएर चाहिँ हाम्रो नतिजा बिग्रिगयो नि भन्ने अवस्था नरहला त्यो अपेक्षा राखौँ अर्को वर्ष चाहिँ हामीले हाम्रो शैक्षिक गुणस्तर र नतिजा विश्लेषण कार्यक्रममा हामी सम्पूर्ण साथीहरू यो साथीहरूको चाहिँ शिर उच्च हुने खालको काम यो वर्ष हामी गरेर देखाउँ भन्ने अनुरोध गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद सर पाले पालो राखौँ न सर यसको चाहिँ दुई विषयसम्म चाहिँ मौका परीक्षा दिने एघार बाह्रको पनि दिने नौ दसको पनि आठ नौको नौको पनि दिने अहिले जुन नयाँ पद्धति आएको छ आठको चाहिँ किन पाइएन दिन पाइएन यो कुरा चाहिँ अलिकति छलफलमा ल्याउन पाए हुन्थ्यो कि दुई विषय तिन विषयसम्म चाहिँ मौका परीक्षा दिन पाए अलिकति सुधार हुन्थ्यो कि अथवा यो व्यवस्था त्यसमा छैन कि के छ कि गर्न सकिन्छ सकिँदैन त्यही मात्र प्रश्न हुन्छ हाम्रो शाखा प्रमुख सरले यसको बारेमा जवाफ दिनुहुनेछ सर पाले पालो क्रमशः कोही हुनुहुन्छ धन्यवाद कार्यक्रम सञ्चालकज्यू आज आन्तरिक क्रिया कार्यक्रम 2079 शिक्षा गुणस्तर नतिजा विशेष विश्लेषणका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू साथै अतिथिज्यूहरू साथै सबै स्कुलबाट आउनुभएका प्रहरीज्यूहरू स्कुल सञ्चालक अध्यक्षज्यूहरू लाई नमस्कार म वार्ड नम्बर 9 डियालो आबीका सञ्चालक समितिका अध्यक्ष मैले केही कुरा राख्न चाहे हजुर समक्ष हामीले सामुदायिक विद्यालय सरकारी विद्यालयको बारेमा बोलिरहँदाखेरि मैले केही कमी कमजोरी भेटेको छु त्यो कमी कमजोरीलाई म हजुर समक्ष राख्न चाहन्छु हामीले मूल्याङ्कन गरिरहेका छौँ आज हाम्रो सामुदायिक विद्यालयहरूमा सरकारी विद्यालयहरूमा यस्तो भइरहेछ उस्तो भइरहेछ तर हामीले किन कक्षा 8 र कक्षा 10 मात्रै मूल्याङ्कन गरिरहेका छौँ कक्षा 1 मूल्याङ्कन हुनुपर्छ गणित विषय साइन्स विषय इङ्ग्लिस विषय कक्षा 8 आएर एकचोटि हामी किन मूल्याङ्कन गरियो कक्षा 1 पनि मूल्याङ्कन गर्नु पऱ्यो कक्षा 2 मूल्याङ्कन हुनु पऱ्यो कक्षा 3 कक्षा 7 मूल्याङ्कन हुनु पऱ्यो अनि मात्रै उसको कक्षा 8 रिजल्ट राम्रो आउने हो हामी अन्तिममा आएर एकचोटि 8 मूल्याङ्कन बताइयौँ हामीले 5 कस्तो छ उसको गणित विषय 6 कस्तो छ उसको गणित विषय त्यसले मूल्याङ्कन गर्न चाहिरहेको छैनौँ र गरि पनि रहेको छैनौँ र दोस्रो कुरा
हामीले हिजोको दिनमा हाम्रो सामुदायिक विद्यालयहरु सरकारी विद्यालयहरुमा खजाङको विद्यार्थी विद्यार्थीहरु हुन्थ्यौ हुन्थ्यो हामी पनि एकदम अव्यवस्थित तरिकाले पढ्यौ तर आज आएर हाम्रो सामुदायिक विद्यालयहरुमा 10 जना 20 जना धेरैमा फिकल हाई स्कुलमा देखियो 50 जना विद्यार्थी किन यस्तो भइराख्छ भने मूल्यांकन हामी आफूले गरौ गुणस्तर हाम्रो शिक्षामा गुणस्तर किन घटिरहेको छ त्यो हजुरहरुले एकदमै मूल्यांकन गर्नुपर्ने विशेष हामी व्यवस्थापनमा अध्यक्षमा रहिरहदाखेरि हामीले हेर्ने भनेको स्कुलको कमी कमजोरी हो त्यो कमी कमजोरीहरु चाहिँ कहाँ हुन्छ भन्ने कुरा मूल्यांकन चाहिँ व्यवस्थापन गर्दाखेरि पनि अमलाउनु पर्ने हुन्छ र स्कुलमा हामी दिनमा विद्यार्थीहरुलाई अहिले सामुदायिक विद्यालयमा हाम्रोमा स्कुल विद्यार्थी ल्याउनुस् हामी राम्रो पढाउँछौं भनेर मागिरहनु हिनिरहेको कति वडा स्कुलहरुमा देखिरहेको छु त्यो वातावरण फेरि आउँदाखेरि नहोस् किनभने हामीले हाम्रो विद्यालयमा विद्यार्थी ल्याउनु पर्छ उदाहरण दिन्छु पान्नामको दियालो आर्मीमा मैले विद्यार्थी पढाउनु पर्छ त्यहाँ लानु पर्छ किनभने त्यहाँ पनि प्राइभेट स्कुल जतिकै शिक्षा चाहिँ गुणस्तर शिक्षा छ भनेर चाहिँ गर्वको साथ ल्याउन सकोस् त्यो ल्याउन वातावरण बनाउनको लागि सबैभन्दा पहिलो भूमिका भनेको शिक्षकहरूको भूमिका हुनुपर्छ जस्तो मलाई महसुस लाग्छ र यो हामीले यो कुरालाई सुधार्नको लागि शिक्षकहरूलाई मात्रै नदोषौँ हामी सम्पूर्ण टिम जस्तै अहिले नगरको धेरै ठुलो योजना शिक्षामा गइरहेको छ र शिक्षाको लागि धेरै मेयर साहबको धेरै राम्रो भिजनहरू पनि आइरहेको छ जुन एउटा अभिभावकसँग कोअर्डिनेसन हुनुपर्छ अभिभावक र विद्यालयमा चाहिँ स्कुलमा चाहिँ एकदमै कोअर्डिनेसन भएर चाहिँ उहाँहरू समक्ष चाहिँ विद्यार्थीको अभिभावक र स्कुलको प्रहरूसँग चाहिँ उनीहरूको एकदम नजिक आत्मदार भएर चाहिँ मात्रै विद्यार्थी नानीहरूलाई राम्रो पढाउन शिक्षा दिन सकिन्छ भन्ने एउटा मेयर साहबको भिजन छ त्यो एकदमै राम्रो भिजन हो त यो भिजनलाई अगाडि लानुपर्छ र अब आउने दिनहरूमा हामीले कक्षा 8 र 10मा मात्रै म्याथ साइन्स र इङ्ग्लिसको मूल्याङ्कन नहोस् कक्षा 1 नर्सरीदेखि स्टार्ट होस् र नानीहरूलाई नर्सरी 1 2 3 4 5 कन्टिन्यू यसरी कमजोरी भएको सब्जेक्टहरूलाई चाहिँ मूल्याङ्कन भएर जाओस् भने मलाई चाहिँ लाग्छ धन्यवाद मैले सम्बोधन गरिरहेन यो अन्तर्क्रिया कार्यक्रम र म श्री आदर्श आधारभूत विद्यालय सुनापाट कमिनी त्यहाँबाट मैले यो गणित विषयसँगै सन्दर्भमा यहाँ विगत 2 वर्षदेखि गणित अभ्यास पुस्तिका वितरण कार्यक्रम हाम्रो मेयर साहबको बाहुलीबाट हरेक विद्यालयहरूमा वितरण हुने मैले बुझेको र उहाँ उपस्थित भएरै वितरण गर्ने कार्यक्रम रहँदा रहँदै यहाँ जम्मा 24 विद्यालयका प्रधानाध्यापक विभागीय अध्यक्षज्यूहरू र शिक्षक अभ्यास सङ्घको अध्यक्षज्यूहरू हुनुहुन्छ र हाम्रो विद्यालयमा गत साल कक्षा 8 अभ्यास पुस्तिका गणित अभ्यास पुस्तिका अब के कारणले यहाँ उपलब्ध नभएको हो र यसका कुरामा यदि सबैतिर कि प्रधानाध्यापकले आएर बुझेरै लानु पर्थ्यो भने त्यो मेरो कमजोरी हो भने यहाँहरूले त्यसबाट प्रश्न पारिदिनुपर्छ होइन भने त्यसरी मेयर साहबले आफ्नो विद्यालय हरेक विद्यालयमा जाने हो भने उहाँले त्यो विद्यालय किन छुट्याइयो यसमा मेरो प्रश्न छ र अन्य विद्यालयमा अब के कति पुग्नु भएको छ मलाई थाहा छैन अरू विद्यालयको मलाई सरकार पनि रहेन तर मेरो विद्यालयमा उहाँ गणित अभ्यास पुस्तिका नपुगेको कुरा यहाँहरूलाई जानकारी गराउँदै र यसको बारेमा उहाँले प्रश्न पारिदिनुपर्छ यसमा मलाई अलिकति दुखेसो पनि छ किनभने गाउँको धुले विद्यालय नै हो त्यो हामी धुले विद्यालयमा धेरै रहेका छौँ र कालोपत्रीसँग जोडिएका विद्यालयहरू भन्दा हामी भित्री सडक खण्डमा रहेका विद्यालयहरू धुले हिले विद्यालयमा रहेका छौँ र कि धुलो र हिलोको कारणले मेयर साहब त्यता प्रवेश नगर्नु भएको हो कि के कारण हो यो मलाई यो गणित अभ्यास पुस्तिकाको विषयमा अब पुनः उहाँ निर्वाचित हुन भएर आउनु भएको छ उहाँलाई पुनः बधाई दिँदै अब यसबारे पुनः अब हुन त यो उहाँ हुनुहुन्नथ्यो भने यो प्रश्न गरिन्थेन र यसबारेमा प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यो ग्रोथ प्लानको बारेमा गणेश सरले कुरा उठाउनु हो यो अत्यन्त सान्दर्भिक हुँदो रहेछ हुन त
हाम्रो विद्यालय मेरो विद्यालयमा त्यो कार्यक्रमको कुनै बजेट प्राप्त भएको हैन विगत दुई वर्ष अगाडि चाहिँ गोरखा आधारभूत विद्यालय र सार्वजनिक आधारभूत विद्यालयमा त्यो कार्यक्रम सञ्चालन थियो त्यसले कतिको प्रभाव पार्यो त्यो उहाँहरूले जान्नुहुन्छ होला तर मैले चाहिँ हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू हुनुहुन्छ यहाँ शिक्षक व्यवहार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र सात बजीदेखि विद्यार्थीहरू बोलाएर विद्यालयमै अध्यापन गराउँदाखेरि म आफू त गणित विज्ञानको शिक्षक होइन तर पनि म आफूले पनि त्यहाँ कोट ल्याम्पको धारणा अन्तर्गत क्लास चलाएँ त्यसले निकै राम्रो प्रभाव दिँदो रहेछ त्यही अनुसार आज हाम्रो विद्यालयको जम्मा 13 विद्यार्थीमा 10 विद्यार्थीलाई गृह अङ्क नदिकन कक्षा 9 अध्ययन गर्ने मौका पाएका छन् यसको लागि म आफैलाई आफैलाई धन्यवाद धेरै यहाँबाट बिदा हुन्छु धन्यवाद हवस् नमस्कार धन्यवाद सर यो अन्तर्क्रिया कार्यक्रममा मैले सम्बोधन गरिनँ म श्री वीरेन्द्र माविको समितिको अध्यक्ष मलाई त सुन्न लाज लाग्यो यो हामी धेरै समितिका साथीहरू भर्खरै यो अधिवेशन पछाडि स्कुलहरूमा आयौँ होला त्यसपछि सूर्योदय नगरपालिकामा आज फर्स्ट टाइम होला यो शिक्षा यति खस्किएको रहेछ मेयर साहबहरूले अलिकति यसलाई नजर गरिदिनु भएन कि भन्ने मलाई चाहिँ लागेको छ यो कुनै पनि ठाउँमा कुनै पनि देशमा शिक्षा स्वास्थ्य राम्रो भएन भनेदेखि आज हामीले सूर्योदय नगरपालिका पर्यटनको कुनै के को कुरा गरेर राखिरहनु भन्दा शिक्षालाई अलिक धेरै लगानी गर्नुपर्छ र शिक्षाको पनि एउटा पाटो छुट्टिएर योभन्दा अगाडिको समितिले के गर्यो होला भन्ने कुरा हेर्दा यहाँ उभिएर बोल्नु मलाई लाज लाग्यो यसको जवाब चाहिँ कसले दिन्छ त्यो मलाई थाहा छैन अर्को कुरा त स्कुलको धेरैवटा स्कुलहरू हेरियो चुने छ विद्यार्थीको भुँडी ढाडिएको छ आएर कराउँदा कराउँदा गऱ्यो दुई चारवटा पाता पाइन्छ आधी चुन्छ आधी रुच्छ आधी भिज्छ यसरी विद्यार्थी पढिराखेको छ अनुगमन गरिदिनु पर्यो सबै स्कुलहरूमा हामी त बाटोको छेउमा छौँ हाम्रो वीरेन्द्र मावि तर पनि मेयर साहबहरूको अनुगमन भएको मैले देखेको छुइनँ सायद अब यो हामी नयाँ पनि आएको छौँ म त के भन्छु भने समग्रमा सबै स्कुलमा निरीक्षण होस् अनि क्लास 1-10 पढाउँदाखेरि कुन कुन स्कुलमा कुन कुन विद्या शिक्षकहरूको अभाव छ कुन शिक्षकहरूले पाउनुपर्ने शिक्षकहरू हामीले पाएको छैनौँ भन्ने कुरा हेरिदिनु पर्यो पहिला त स्कुलको आर्थिक स्रोतले के पढाउन सकिन्छ क्लास 10 विद्यार्थीलाई इङ्ग्लिस जस्तै हाम्रोमा इङ्ग्लिस छैन अहिले त हामीले सरसँग कुरा गर्दा केही दिन पछाडि हाम्रोमा आउँछ तर हामीले 5 हामीले निजी स्रोतबाट जहाँ चाहिँ क्लास 10 विद्यार्थी पढाउनु पर्छ इङ्ग्लिस टिचरको सरले तलब चाहिँ हामीले आधी 15,000 दिएर पढाएपछि त्यो विद्यार्थीले के पढाउँछ क्लास 8 जस्तै अन्य स्कुलमा पनि त्यही होला त्यसपछि यहाँहरूले त्यो पोइन्ट मार्क थपेर विद्यार्थीलाई पास गर्नु भनेको फेरि हामीले भैँसी गोठाला बनाउनु जस्तै हुन्छ त्यसकारण म चाहिँ धेरै कुरा केही भन्न चाहन्न सूर्योदय नगरपालिकाले अब शैक्षिकलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ अब हाम्रो डिक्सर यसको संयोजक होला र मेयर साहबसँग कोर्डिनेसन गरेर आउँदो दिनमा यो उभिएर हामीले यहाँहरूसँग यो भएन भन्नुभन्दा यहाँहरूले राम्रो गर्नुभएछ भन्ने कुरा हामीले सुन्न पाऊँ आज हामी सारा यो समिति र सरहरू केही कमी कमजोरी होला समिति त हामी धेरै भर्खरै नयाँ आएको धेरै आउँला तर यसको जवाब चाहिँ मलाई मेयर साहबले दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ शिक्षा यस्तो खस्किनु हुँदैन हामीलाई उभिएर बोल्नुभन्दा यो अब हामीले यसरी चाहिँ यसलाई यो बाटोलाई अगाडि लिएर जाने शिक्षालाई यसरी लिएर जाने भन्ने सुन्न पाऊँ भन्ने कुरा राख्दै यही मेरो कुरा अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्ते
यस अन्तरक्रिया कार्यक्रम मैले कुनै अन्य सम्बोधन गरिन मलाई अन्तरक्रिया कार्यक्रम भन्न भन्दा पनि विद्यालयमा उपस्थित भएर म ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष समिति बनेर आउँदै गर्दा विद्यालय भित्र पस्दा साँच्चै भन्दा विद्यार्थीहरू डेस्क बेन्चमा बस्ने अवस्था छैन अब पठन पाठन त कसरी गर्यो भन्ने कुरा अप्ठ्यारै छ सबैभन्दा पहिलो त सामुदायिक विद्यालयमा पढाउने सरहरूमाथि पहिलो प्रश्न मेरो चाहिँ हाम्रो विभिन्न विद्यालयमा एमफिल गरेको सरहरू प्रशस्त हुनुहुन्छ विषयगत टिचरहरू प्रशस्त हुनुहुन्छ एघार बाह्र नपढेको पासै नगरेका सरहरू संस्थागत विद्यालयमा पढ्दै जाँदा उनीहरूले पढाएको विद्यार्थी त्यही विद्यालयबाट संस्थागतबाट निकालेर सामुदायिकबाट लिएर संस्थागतमा जाँदा एक वर्षमा ऊ ट्यालेन्ट किन बन्छ हाम्रोमा विषयगत टिचरहरूले पढाएर तालिम प्राप्त राज्यले प्रशस्त तालिम गराएको सरहरूले पढाएको विद्यार्थी किन जान्दैन अहिले म अहिले तत्कालै मै आफू ज्योति माविमा व्यवस्थापन समिति अध्यक्ष भन्दै आएँ अहिले गएको सालको रिजल्टलाई हाम्रो विद्यालयमा पढाइ भएन भनेर सरासरी 35 देखि 40 जना विद्यार्थी अभिभावकहरूले लिएर गए त्यस्तै यो सामुदायिक विद्यालयमा प्रशस्त यो यही नै घटना छ सामुदायिक विद्यालय अहिले सकिने प्रवृत्तिमा संस्थागत विद्यालयमा भवन थप्ने प्रवृत्तिमा सरस्वती अरुणोदय मावि बतासेमा छ नमुना चलाएको थियो अहिले अरुणोदय भएको छ त्यसले 4 कोठा भवन थप्यो विद्यार्थी नआँटेर अहिले हाम्रा सामुदायिक विद्यालय घट्दैछन् अब अभिभावकले चाहेको के हामीले पढाउन खोजेको के यो विषय अलिक विद्यालय बढै यो सञ्चालित नभएको हो कि अथवा राज्यको नीतिमा नभएको हो यो सूर्योदय शिक्षा शाखाको नीति कार्यक्रममा यो कुरो छैन भने यो कुरो ल्याउनु पर्यो के अभिभावकले खोजेको भने अहिलेको समयअनुसार हामी घर दैलो कार्यक्रममा अभिभावकको घरमा म आफू सरहरूलाई लिएर गएँ हामीहरूले प्रतिबद्धता पत्रसहित तपाईँहरूको विद्यार्थीलाई बोर्डिङमा जुन सिस्टमले पढाएको छ त्यो सिस्टमले हामी पढाउँछौँ तपाईँहरूलाई यो यो विषयमा यसरी पढाउँछौँ भनेर सरहरू लिएर लिखित गर्ने शर्तमा जाँदा अभिभावकहरूको के आयो कुरो भने एक वर्ष हामी जहाँ पढाएका छौँ त्यहाँ हेर्छौँ अर्को वर्ष तपाईँहरूको पढाइ हेरेर हामी थपक्कै नभनिकन विद्यार्थी ल्याउँछौँ उहाँहरूका कुरा ती छन् अब यो राज्यको नीति पनि अलिकति खराब छ के अर्थमा खराब छ भने सचेत अभिभावक विद्यालय सामुदायिक विद्यालय पस्दैन के मानेमा सचेत अभिभावक र अलिकति कमी अभिभावक सोचेको मैले भने होला गल्ती भयो भने क्षमा पहिले नै माग्छु बौद्धिक तहका कर्मचारी अनि अन्य वरपर पढाएका शिक्षक पोस्ट पेरिफेरीमा नरहेका बौद्धिक तहका अभिभावकहरूले चाहिँ संस्थागत विद्यालयमा विद्यार्थी पढाएपछि सामुदायिक विद्यालयमा बौद्धिक तहका अभिभावकहरू पसेर खै गर्ने नीति नियम भएन यो राज्यले के नीति स्थानीय निकायमा अधिकार छ यहाँ बनाउनु पर्यो छैन भने पनि यो पुर्याउनु पर्यो सम्बन्धित कार्यालयमा नेपाल सरकारको जागिर खाएको अथवा नेपाल सरकारको कुनै पनि संस्थामा रहेको व्यक्तिले सामुदायिक विद्यालयभन्दा बाहिर मैले त देख्दैछु सरहरू कतिजना हुनुहुन्छ रिस्नु पनि सक्नुहुन्छ आफूले पढाउँदै गरेको विद्यालयमा मैले पढाउन जानिनँ भन्ने खालको कन्फिडेन्ट नभएकाले गर्दा उहाँहरूले पढाउन नजानेका कारणले बोर्डिङमा लगाएर पढाउनु भएको हो सरहरूले बोर्डिङ लानुभएको छ स्कुल नानीहरूलाई यो कुरामा यो नीति स्थानीय तहले अलिकति हस्तक्षेप पनि गर्नुपर्छ हामीहरूका बोर्डिङमा किन पढे हामीहरू कहाँ किन पढेन भन्ने कुरा पनि छन् के छ सामुदायिक विद्यालयमा भने यो नो पास नो फेल यो परीक्षा दियो बस्यो पास भयो क्लास चढ्यो के जाने उसले यो नीति चल्नु भएन पढेर पास हुनु पर्यो विद्यार्थीलाई पढाउन जान्नु पर्यो यदि सरहरूले क्लासमा विद्यालयभित्र क्लासमा पस्दा हाम्रो भाषा नेपाली हो हामी जान्दछौँ अभिभावकहरूले के भने हामीलाई भने म विदेश गएँ दाई
गलत भएका कारणले गर्दाखेरि मेरो त दुर्दशा भइहालु मेरो नानीलाई त्यो दुर्दशा हुन दिन्न किन भन्यो भने म विदेश गएको कम्प्युटर त अंग्रेजीबाट मात्र लेख्न पाइँदो रहेछ विदेशमा हेर्न मैले कम्प्युटरमा अंग्रेजी पढ्नै जानिन त्यसले गर्दा बेलैदेखि म नर्सरीदेखि नानीलाई अंग्रेजी पढाउन थालेको हामीहरूका सामुदायिक विद्यालयमा नर्सरीदेखि अंग्रेजी किन पढाउन नथाल्ने हामीलाई के कारणले रोकियो एउटै मात्रै विद्यालय मैले देखेको छु सामुदायिक विद्यालयले संस्थागत विद्यालयलाई एउटा बजारमा बन्द गरेको विद्यालय माङ्ला बारेको मावि त्यो विद्यालयले सामुदायिक विद्यालयले सबै त्यहाँका बोरिङ बन्द गर्यो त्यो विद्यालयले गर्दा हाम्रा किन चलेनन् हाम्रामा के भएर के विषयमा सरहरूलाई के तालिम पुगेन त किन पढाउन सक्नु भएन नम्बर एक सरहरूमा सबैभन्दा जिम्मेवार यो विद्यालयमा पठन पाठन कमी हुने कुरामा सरहरूकै कमजोरी हो यो कसले दिने कसले ल्याउने कसले लाने होइन उहाँहरू विषयगत टिचरले आफ्नो पढाइमा आफू जानिँदैन भने त मैले जानिनँ अर्को साथीलाई बोलाएर यसो सहयोग गरिदिनुहोस् भन्नु पऱ्यो जान्दिनँ मलाई लाज हुन्छ भन्दिनँ नभन्नु पऱ्यो गणितमा हिसाब गर्न जानिँदैन भने अर्को जान्ने सरसँग माग्नु पऱ्यो अनि अङ्ग्रेजी जानिँदैन भने यो चाहिँ म जान्दिनँ म नेपाली पढाउँछु भन्नु पऱ्यो त्यसले गर्दाखेरि त्यहाँ रुटिङ मिलाउँदाखेरि पनि त्यो रुटिङ मिलाउने त्यहाँको प्रशासनले पनि त्यो व्यवस्था गरेर मिलाउनु पऱ्यो हामीहरूका मेरो विद्यालयमा मात्रै मैले माया गरे होइन सूर्योदय नगरपालिका भरिका सामुदायिक विद्यालयहरूको अवस्था यो हो एउटा भने अर्को दोस्रो सचेत अभिभावक विद्यालयभित्र पस्दैन कारण अघि मैले भनिहालेँ बोर्डिङ सरकारी स्कुलमा अथवा सरकारी जागिर खाने अथवा संस्था सरकारी संस्थामा रहने व्यक्तिहरूले जुनसुकै क्षेत्रमा बसे पनि अहिले त के छ झापामा घर छ इलाममा आएर पढाए पनि त अनलाइनमा त उसको नाम आउँछ क्लिक गरेर एकताल हेर्दाखेरि त उनको नानी कहाँ पढ्दै हेर्न सकिन्छ तिनलाई बन्द गर्ने व्यवस्था नेपाल सरकारको नीति बन्नु पर्यो शिक्षामा सबैभन्दा किन भन्दा सचेत अभिभावक विद्यालय नपस्दा अलिक अब भन्दा चाहिँ अलिक रिस उठ्छ यो देश चलाउन अनि राजनीतिक हिसाब किताबमा घुमाउरो पारामा सबै घुमाउन अनि देशलाई सबैतिरबाट सबैतिर घुमाउन यो शिक्षकको भन्दा अर्को ठुलो अर्का मान्छेको हैसियतै छैन ग्रान्ड डिजाइन देश चलाउने योजना सबै लेख्न सक्ने शिक्षकमै छ राजनीतिकलाई तल झार्ने कि माथि उठाउने पनि शिक्षकमा छ अनि सामाजिक क्षेत्रलाई तल झार्ने कि माथि उठाउने पनि शिक्षकमा छ अनि समुदायलाई हेप्ने प्रवृत्ति भएको पनि शिक्षकमै छ म पटक पटक गरेर पहिले पनि म व्यवस्थापन समिति अध्यक्ष भएको थिएँ व्यवस्थापन समिति अध्यक्ष हुँदै गर्दा हामी जाने के कुरामा हो भने त्यहाँ सरहरूको जागिरलाई पक अनि कोनिकेलाई के गर यसले चाहिँ यसो गरेन भनेर हामी त्यो दुसाचार लिएर हामी गएका छैनौँ तपाईँहरूले हामी व्यवस्थापन समितिलाई राज्यसँग नीति निर्माण गर्ने कुरामा हामी ढाडमा टेकेर तपाईँहरूलाई पुल बनिदिन्छौँ हामी पुल हुन्छौँ राज्यमा नीति कार्यक्रम पुर्याउँछौँ हाम्रा कुराहरू तपाईँहरूका कुरा पुर्याउँछौँ तपाईँहरूले काम चाहिँ गरिदिनु पर्यो मात्रै भनेर गएका छौँ हामीले त्यहाँ मैले चाहिँ व्यवस्थापन समिति हुँदै गर्दाखेरि जाँदै गर्दाखेरि म काय प्लटै गर्छु भन्ने हिसाबले होइन तर मात्रै कति हो भने उहाँहरूले पठन पाठन गर्ने कुरामा त्यहाँको विद्यालयको स्थायी चिजै प्रशासन हो स्थायी व्यवस्थापनै विद्यालय हो समिति त दुई वर्षमा आउने दुई वर्षमा जाने समितिले केही गर्नेवाला होइन तर जस अब जस खाने त्यहाँको प्रशासनले हो त्यसले गर्दाखेरि त्यहाँको सरहरूले हो विषयगत सरहरूले हो यो अन्तर्क्रिया गरेको विषयमा अब कक्षा आठको गणित विज्ञानको गरियो यो चाहिँ यहीँबाट पेपर काट्ने भएकाले गर्दाखेरि यो कक्षा आठलाई फोकसिङ गरेको जस्तो लाग्छ मलाई कक्षा नर्सरीदेखि नै सरहरूले कोठामा पढेर हाम्रो मात्रै मेरो विद्यालयको मात्रै भनिया होइन मैले म त समितिको मिटिङमा हाम्रो सरहरूलाई त अलिक छोटो गरौँ न अब मैले भनिहाल्छु छु होइन अब अलिक भन्दाखेरि लामो होला तितो कुरो हुन्छ कुनै राम्रा कुरा पनि तिता हुन्छन् शिक्षा शाखाका पनि हरेक कुराहरूलाई के हेरिदिनुपर्छ भने ती विद्यालयमा पठन पाठन गर्ने कुरामा कति दरबन्दीले कति क्षेत्र पढाएको छ त्यो कुरालाई पनि साह्रै याद गरियोस् र विद्यालयको
सबै भन्दा अनुशासन र यो काम गर्नुपर्छ भन्ने कुरा कानी यो शिक्षा शाखाले अथवा स्थानीय निकायले अथवा राज्यको निकायले कहाँ पुर्याउनु पर्छ त्यो सम्बन्धित कानूनको रूपमा लगियोस् भन्ने कुरा राख्दै फेरि कुनै सफल गर्नु पर्ने फेरि उपस्थित हुन्छु धन्यवाद सम्पूर्णमा नमस्कार यो अन्तरक्रियाकै सन्दर्भमा मैले सार्वजनिक आधारभूत विद्यालय पशुपति नगरको प्रहको हैसियतले आफ्ना केही जिज्ञासाहरू राख्दै छु जस्तो सार्वजनिक आधारभूत विद्यालय मा अहिले भर्खर 140 जना विद्यार्थी छ राज्यको नीति के छ भने 200 भन्दा बढी विद्यार्थी भएकोमा कक्षा 1 देखि कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा 8 जना टीचर दिने अब हाम्रोमा हेर्नुस् हाम्रोमा कक्षा 1 देखि 8 सम्ममा 8 वटा क्लास हुन्छ नर्सरी एलकेजी युकेजी जम्मा 11 वटा क्लास र 8 वटा कक्षा कोठामा हामीलाई 7 वटा दरबन्दी दिएको छ अब एउटा दरबन्दी खाली एउटा कक्षा कोठा खाली रहन्छ अब त्यो एउटा कक्षा कोठामा कसलाई पठाउने आफ्नो त्यो केही वर्ष अगाडि देखि नै खड्किरहेको छ र प्राइमरीमा विषयगत दरबन्दी अब आवश्यकता देखियो जस्तो म प्रहको काम पनि गरिरहेको छु 3-4-5 म्याथमेटिक्स पढाउँछु 6-7-8 कम्प्युटर पढाउँछु र यसरी 6 विषय मैले पढाउनु पर्छ र प्रशासनिक काम पनि हजुरले अनलाइन हेर्नु चेक गर्नुभए हुन्छ हिजो बेलुका म 6 बजीसम्म बसेँ र अहिले पनि बिहान म 6:57 9 बजीसम्म अफिसमा गएर काम गरेको छु र यो अवस्था हुँदाखेरि दरबन्दी सम्बन्धित निकायले व्यवस्थापन गरिदिने हो कि अथवा नेपाल सरकारको त्यही खालको शिक्षा नीति छ त्यसरी नै हामी चल्नुपर्ने यो एउटा मेरो जिज्ञासा र अर्को कुरा जस्तो हाम्रो अहिले यो स्ट्यान्डर्ड टेस्ट हुन्छ यो क्लास 8 10 12 छ त्यो स्ट्यान्डर्ड टेस्टलाई हामीले कम्तीमा 3 या 5 ल्यायौँ भने क्लास 8 को लागि हामीले नतिजा राम्रो दिन सक्छौँ कि यस्तै अन्तरक्रिया क्लास 3 को लागि क्लास 5 को लागि पनि गर्न सकिन्थ्यो कि अनि यो प्राइमरी लेभलको लागि प्राइमरी लेभल बिचको कम्पिटिसन कुन विद्यालय राम्रो भनेर हामीले कसरी मूल्याङ्कन गर्ने त्यसको आधार हामीसँग के छ त टिचर मेड टेस्टले त त्यसलाई मूल्याङ्कन गर्न गाह्रो हुन्छ टिचरले कसरी नम्बर दिनुभएको छ परीक्षा पद्धति कसरी चलेको छ विद्यालयको यो विषय पनि हामीले आगामी दिनमा अगाडि बढ्नुपर्छ होला केही विश्लेषण गरेर र अर्को कुरा यो कक्षा 8 को नतिजाकै सम्बन्धमा पनि यो हाम्रो कोभिडले हामीलाई धेरै असर गर्यो र हाम्रो परीक्षा केन्द्रहरूमा कुन पद्धतिमा कसरी कुन वातावरणमा परीक्षा सञ्चालन भयो त्यो विषयमा पनि हामीले अलिकति मूल्याङ्कन गर्नुपर्छ त्यो विषयमा विशेष हामीले ख्याल गर्नुपर्छ हामीले सुनेका छौँ तर त्यो कुरा यहाँ हामीले ल्याउनु हुँदैन र अर्को कुरा मैले यो कुरा पूर्व वक्ता मित्रले पनि भन्नुभएको छ मैले यहाँ हाम्रो अब लोकतान्त्रिक देश हो मौलिक हकका कुराहरू आउँछन् त्यो भन्न मिल्छ मिल्दैन पहिला म माफी चाहन्छु हामी शिक्षकहरूले हाम्रो सामुदायिक विद्यालयप्रति कति विश्वास गर्छौँ हामीलाई सामुदायिक विद्यालयमा जब गर्नु छ यहाँ जागिर खानु छ तर हाम्रो बच्चाहरू कहाँ जान्छ त्यो पहिला हामीले हेरौँ म त गर्व साथ भन्छु मेरो विद्यालय मेरो स्टाफहरूको नानीहरू मेरै विद्यालय हाम्रो विद्यालयमा पढ्नुहुन्छ हामी गर्व गर्छौँ तर त्यो गर्व गर्नुभएको छैन साथीहरूले र म यो त यति म यति मात्रै भन्दिनँ जनप्रतिनिधिज्यूहरू पनि त हुनुहुन्छ नि उहाँहरूको चाहिँ दायित्व हो कि होइन हामीले पनि भत्ता खाएछौँ उहाँहरूले नि नेपाल सरकारबाट भत्ता खानुभएको छ फलम खानुभयो होला र यस विषयमा पनि भोलि हामीले निचोड उचित निचोड लिएर अगाडि बढे के हुन्छ त त्यसो गऱ्यो भने उहाँले अघि नै कुरा उहाँको पनि कुरा आएछ सचेत अभिभावक हामीले पाएका छैनौँ वास्तवमै यो असारभरिमा मैले निकै तनाव लिएको छु सामान्यत नानीहरूलाई कहिलेकाहीँ अन्जानमा केही लाग्न सक्छ त्यस्तो बेलामा चियापान लिएर अभिभावक आउनुहुन्छ
हामी सँग हामीलाई सिधा अटाक हुन्छ हामी सँग सीसी क्यामेरा छ फुटेज पनि छ कोही साथीहरु ग्राउन्डमा आउनुहुन्छ चियापन गरेर आउनुहुन्छ तर जुन अभिभावकहरु हुनुहुन्छ प्राइभेट संस्थागत विद्यालयका उहाँहरु त्यसरी कहिले पनि प्रस्तुत गर्नु प्रस्तुति उहाँले देखाउनु हुन्न त्यो टाइपको त्यसकारण हामीलाई चाहिएको के हो त अहिले सचेत अभिभावक पनि हो र अर्को कुरा हाम्रो केही नानीहरु अहिले पनि खाली खुट्टै विद्यालयमा आउँछन् युनिफर्म छैन सरहरुले म्याडमहरुले केही पैसा व्यक्तिगत फन्ड तयार गरेर युनिफर्म दिनुहुन्छ र यस्ता विद्यालय यस्ता नानीहरु कसैको आमा छैन कसैको बुवा छैन कोही अरुको घरमा बसेर पढ्छन् विशेष त सार्वजनिक आविको कुरा गरेको मैले यो बजार एरिया हो र बजार एरियामा त्यो टाइपको विद्यार्थीहरु छन् त तिनीहरुको लागि अहिले मैले आज मात्र मैले क्लासमा घुमेर आएको छु र पाँच जना विद्यार्थीले अझै पनि हाम्रोमा क्लास 8 सम्म इंग्लिश मिडियममा एग्जाम दिएको हो लास्ट इयर पनि यो रिजल्ट जुन आएको छ त्यसमा हाम्रो नानीहरूले इंग्लिश मिडियममा पहिलो पटक यसपाली अटेम गरेको सामाजिक बाहेक सामाजिक नेपालीमा दियो र अहिलेसम्म क्लास 8 सम्म इंग्लिश मिडियम छ र त्यो नानीहरूको लागि जस्तो हामीले क्लास 8 सम्म इंग्लिश मिडियममा हामीले पाठ्यपुस्तक वितरण गर्नुपर्ने हुन्छ र केही अभिभावकले किन्न सक्नु भएको छैन र त्यसमा हामीले के गर्न सक्छौं त यो बारेमा हाम्रो नगरपालिकाले पनि र सम्बन्धित निकायले पनि सोच्ने हो कि भन्दै मेरो आफ्नो कुराहरू यही राख्न चाहन्छु धन्यवाद म पनि दुई चारवटा सुझावहरू जिज्ञासाहरू यहाँ समक्ष राख्ने विचार गरेँ विशेष गरेर यो नतिजा विश्लेषणसँग सम्बन्धित नै छन् मेरा कुराहरू अहिलेको नतिजा आउनुमा कक्षा आठको जुन नतिजा हामीले देख्यौँ यो नतिजालाई मैले साह्रै निराशाजनक रूपमा लिइनँ यसलाई मैले के भने भने विगत दुई वर्ष अहिले आठको बच्चा भनेको विगत दुई वर्ष अगाडि त्यो बच्चा छमा थियो त्यो छमा पनि हामीले पढाएनौँ त्यो बच्चालाई छमा सिक्नुपर्ने मिनिमम कुरा उसले सिक्न पाएन अनि त्यो कारण हामीलाई थाहा छ हामीले दुई वर्ष विद्यालय सञ्चालन गर्न सकेनौँ दोस्रो साल सातमा आयो त्यतिखेर पनि पाएनौँ र आठमा मरितरी चार पाँच महिना हामीले पढायौँ पढाउँदाखेरि धन्न धन्न यत्तिको त रिजल्ट आयो यसमा अर्को कुरो के अब यसमा गणित ज्यादै कमजोर आयो कारण के भयो भने धेरै पहिलादेखि मैले ठ्याक्कै मिति भन्न सकिनँ तर धेरै पहिला भयो लिबरल प्रमोसन क्यास क्यास लागू भयो हामीले विद्यार्थी फेल गरेनौँ त्यो बच्चाले त्यो लेभलमा उसको हाजिरी हरेक कुरा राइट लाएको भरमा त्यो बच्चा पास पार्दै आयो उसले त्यो सिक्नुपर्ने कुरा त्यो क्लासमा सिक्नु पर्थ्यो त्यो नसिकन गयो त्यसले गर्दा आठ क्लासको लागि त्यो बच्चाहरू योग्य थिएन कतिपय बच्चाहरू जो बच्चाहरू अहिले रिपिट गरेका छौँ एउटा कारण अब अर्को कुरा मलाई पटक्कै चित्त नबुझेको कुरा चाहिँ म के छ भने सामुदायिक विद्यालयको गुणस्तर छँदै छैन निजी विद्यालयको चाहिँ गुणस्तर छ भनेर यहाँ भनिन्छ यो कुरामा म पटक्कै सहमत छैन गुणस्तर केलाई मान्ने हो गुणस्तरको परिभाषा के हो पहिला यो कुरा चाहियो मलाई निश्चित त मेरो भनाइ के हो भने निश्चित त पार गरिसकेपछि त्यो त पार गरेपछि त्यो बच्चा कस्तो हुनुपर्छ अथवा एसी पार गरेपछि त्यो बच्चाले गरी खान सक्नु पर्यो परेन त्यो शिक्षा सामुदायिक विद्यालय बाहेक निजी विद्यालयले दिन सक्दैन अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो एघार बाह्र पढेका शिक्षकहरूले निजी विद्यालयमा गएर राम्रो क्वालिटी दिनुभएको छ ए बाबा मेरो भनाइ के होइन भने त्यो मेरो भनाइ के हो भने त्यो कुनै विषयमा राम्रो अङ्क ल्याउँदैमा क्वालिटी भनिनु भएन समग्रमा मूल्याङ्कन गरिनु पर्यो मूल्याङ्कन सिस्टममा परिवर्तन आउनु पर्यो यो उसले राम्रो अङ्क ल्याउँदैमा म एउटा उदाहरण बताउँछु यहाँहरूलाई
एकजना जनप्रतिनिधि म नाम भन्दिन जनप्रतिनिधिको अलिक 10-15 वर्ष अगाडिको कुरा है को बच्चाले राम्रो बोर्डिङबाट एसएलसी त्यतिखेर डिस्टिङसन ल्याएर पास गरिछन् घरमा आइछन् घरमा र गोठमा बुवासँग गइछन् मज्जाको बलियो अगाको खसी रियल कुरा है यो मैले जोक गरेको छैन रियल कुरा मज्जाको अगाको खसी देखिछन् अनि भनिछन् बाबा यो खसीको भुँडी कत्रो कहिले ब्याउँछ एसएलसी पास गरेको बच्चाले खसी ब्याउने कुरा दुःख छ कमसेकम हामी त सिकाएको छैनौँ नि गरिसन सिकाएको छौँ नि त्यसले गर्दा त्यति साह्रै हामीलाई डोमिनेट नगरियोस् भन्ने मेरोमा आएको र अर्को कुरा हामीले शेरबहादुर सरले भने जस्तो हामीले एउटा हामीलाई परेको अप्ठ्यारो के छ भने हामी आधारभूत विद्यालयमा माध्यमिक विद्यालयमा जति नै प्रशासनिक कामहरू गर्नुपर्ने हुन्छ सबै कागजपत्रहरू टाइममा कार्यालयमा पेस गर्नुपर्ने हुन्छ अनि हामी हेड टिचरहरूले उति नै अरू शिक्षकले जति नै पढाउनु पनि पर्ने हुन्छ अब हामी कहाँ चाहिँ कर्मचारीको व्यवस्था छैन त्यो सबै हेड टिचरले गर्ने हो अरू शिक्षक साथीहरूलाई गराउने हो भन्ने हो भ्याएसम्म बढीमा हेड टिचरले गर्ने हो अनि बैठकमा पनि आउने हो उता पनि जाने हो अनि आफ्नो विषय पनि पढाउने हो धेरै गाह्रो छ त्यसले गर्दा यो मिल्छ भने सूर्योदय नगरपालिकाले चाहिँ शिक्षामा विशेष राम्रा कामहरू गरेको हुँदा यो आधारभूत तहलाई पनि विद्यालय त्यो सहयोगी कर्मचारी अथवा चाहिँ लेखापालको केही व्यवस्था गरिदिएदेखि हामीलाई राहत हुन्थ्यो भन्ने कुरा हो एउटा र अर्को मेरो एउटा गुनासो छ यो चाहिँ शिक्षा समितिमा गुनासो राखेँ मैले कक्षा 8 को परीक्षा केन्द्रको बारेमा हाम्रो परीक्षा केन्द्र पिसलेन्ट यसपालि गत सालदेखि नै पिसलेन्ट हो हाम्रो दुई वर्ष त परीक्षै भएन र यसपालि मैले 30 जना हाम्रो 29 जना विद्यार्थी लिएर सरर पिसलेन्ट गएँ पहिलो दिन अनि त्यहाँको सुपरिन्टेन्डेन्ट सरलाई सर यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति भनेको 55 जना अनि अरू कतिवटा स्कुल 6 वटा स्कुल अरू 5 वटा स्कुलका 25 जना विद्यार्थी 5 वटा स्कुलका 25 जना हाम्रो 29 जना गरेर 25 र 29 54 जना भयो अनि 29 जना विद्यार्थी चाहिँ हरेर लिएर 5 वटा स्कुलको भेला हुँदा 25 जना भएको ठाउँमा हामी जानुपर्ने किन होला हाम्रोमा त्यहाँका 2-3 वटा स्कुल भेला गर्दा त 70-80 जना विद्यार्थी हुन्छन् त्यहाँ परीक्षा केन्द्र दिएको भए के हुन्थ्यो हामीले त्यहाँबाट गाडी रिजर्भ गरेर दिनै पछि गाडीमा बताएर ल्याउनु पर्यो स्कुलसम्म आउन 1 घन्टा लाग्छ त्यहाँबाट हिँडेर जाँदा अरू 1 घन्टा लाग्छ त्यसले गर्दा यो समस्या भयो यो परीक्षा केन्द्रमा पुनर्विचार गर्न मिल्छ भने आगामी सालमा गरियोस् भन्दै मेरो कुरा अन्त गर्छु धन्यवाद आन्तरिक्रिय कार्यक्रम भएकोले गर्दाखेरि मैले सम्बोधन गरिरहन म बुद्ध माविको व्यवस्थापन अध्यक्ष र यस यो आन्तरिक्रिया कार्यक्रम भएको कारणले गर्दाखेरि यस यो शैक्षिक सुधार कार्यक्रमलाई अलिकति ध्यान दिनको लागि चाहिँ सबैभन्दा भूमिका भनेको हाम्रो शिक्षकज्यूहरूमा रहन्छ र शिक्षकज्यूहरूलाई विद्यार्थीलाई नो फेल भन्नुभन्दा विषयगत चाहिँ नो फेलको एउटा कार्यक्रम भन्ने धारणा म यहाँ प्रस्तुत गर्न चाहन्छु र शैक्षिक गुणस्तर सुधार गर्नको लागि आन्तरिक क्रियाकलापको व्यवस्था गरिनुपर्छ खेलकुद तथा शिक्षा र अब यसमा चाहिँ सबै प्रमुख कुरा एउटा व्यवस्था निर्धारण गर्नको लागि खेलकुद तथा नो फेलको
यो बिल्लालाई चाहिँ विद्यार्थीबाट टीचरमा सार्नु पर्छ कि लागिरहेको छ र अघि हाम्रो दिनलाजीले कुरा राखि यो टीचर अथवा बौद्धिक सर्गका व्यक्तिहरुको बच्चाहरुलाई चाहिँ निजी विद्यालयमा पढाउने एउटा नीति लाई अलिकति दरो बनाउँदै सामुदायिक विद्यालयमा ल्याउने एउटा नियम कानुन पर्छ मेरो जिज्ञासा यहाँ राख्न चाहन्छु अरु त सबै आइसकेको छ हस् धन्यवाद यहाँहरुलाई सानो अनुरोध अब यहाँदेखि पछाडि आफ्नो कुरा राख्नु हुने वक्ताहरुले छोटोमा यो भन्दा अगाडि आएका कुराहरुलाई नदोरिने गरी राखिदिनु न म हार्दिक अनुरोध गर्दछु धन्यवाद नवीन सर म ठ्याक्कै त्यसै गर्छु यो मोटामोटी नतिजालाई हेर्दा खेरि चाहिँ अघि दिल्ली सरले त सम्मानजनकै भन्नुभयो है अब यो गणित नै खेलाउँदा खेरि चाहिँ 40% को हाराहारी मात्रै हामी पास भएको जस्तो देखियो हैन 24 वटा विद्यालयमा लगभग 14 वटा मा चाहिँ 50% भन्दा बढी नै छ यो नतिजा अलिकति सुधार उन्मुख हुनै पर्छ सरहरुले बोल्दा बोल्दै अन्तरक्रिया भन्दा अझै बाहिर बाहिर गयो त्यसकारण मैले थोरै कुराहरु राख्न चाहे कि अब यो हाम्रो समस्या चाहिँ गणितमै भएकोले गर्दा के गरेर जाने त एउटा गणेश सरले अघि राख्नु भयो त्यसदेखि पछाडी आउने सरहरुबाट चाहिँ अब के गर्ने भन्ने कुराहरु चाहिँ अलि आएन हैन त्यो आको भए धेरै राम्रो हुन्थ्यो र अब अस्ति एउटा भखरै अनलाइन तालिम भयो होला र त्यहाँ दिपेन सर बस्नु भयो स्कुलबाट के भयो भन्दाखेरि छोटोमा एकैछिनमा सकियो अब यो नयाँ शैक्षिक सत्र सँगसँगै गणित विज्ञान विषयमा चाहिँ अलिकति तालिमको लागि तालिम नभई कार्यक्षेत्रमा रूपान्तरणको लागि तालिम हुने गरेर चाहिँ एउटा तालिम एकदमै आवश्यक छ र मेयर साहब पनि हुनुहुन्छ यसलाई छिटोभन्दा छिटो तालिमको कार्यक्रमहरू कसरी गर्न सकिन्छ हामीसँगै छ कि अरू विज्ञहरू ल्याउनु पर्छ कि के कसरी गर्नुपर्छ अलिकति यसमा केही पुनर्ता छ कि त्यो एउटा कुरा र अर्को चाहिँ अतिरिक्त कक्षा चाहिँ अघि गणेश सरले पनि भन्नुभयो अब यसपालि चाहिँ साझेदारीमा गर्नुपर्छ होला यो एउटा नयाँ अवधारणा पनि हुन्छ केही कुरा नगरले पनि सोच्नुपर्ने हुन्छ स्कुलमा पनि केही छ त्यस्ता भने स्कुलले पनि गर्लान् अनि स्कुलले नत्र भने अभिभावकहरू परिचालन गर्छ कसरी हुन्छ हुन त हामीले गरिरहेछौँ वर्षेनी गत साल पनि हामीले बिहानको कक्षा लग्यौँ अन्तिममा बेलुका पनि गरायौँ तर अब अभिभावकहरूलाई थोरै थोरै लिँदा शिक्षकलाई एकदमै थोरै दिँदा टाढाबाट आउने शिक्षकहरूलाई राख्नै अब 5,000 भन्दा मुनि दिन पनि नसकिने र त्यो 5,000 दिने कुरा पनि अब अभिभावकहरूबाटै भर पर्ने हुँदाखेरि धेरै गाह्रो हो एकदम निरीह हुन्छन् सरहरू त्यसरी काम लाउँदा र यसमा अलिकति सम्मानजनक किसिमको सरहरूलाई यसो सहयोग भयो भने उहाँहरूलाई पनि उत्प्रेरणा हुन्छ त्यो चाहिँ एउटा गर्नुपर्छ होला जस्तो मलाई लागेछ र अलिकति जिम्मेवार बनाउने कुरा कसरी गर्न सकिन्छ यसमा पनि शाखाले चाहिँ अलिकति जिम्मेवार बनाउन के गर्न सकिन्छ कुनै कार्य त्यस्तो खालको विधान ल्याउन सकिन्छ या चाहिँ कार्यविधि बनाउन सकिन्छ हुन त भर्खरै हामीले करार गरेका छौँ गत सालको अब पुरा भयो फेरि यसपल्टको हुन्छ होला प्रहसँगको करार त्यसपछि टिचरसँगको करार र यसबाट चाहिँ अस्ति स्वमूल्याङ्कन पनि भरेर आइसकेको छ तर अझै पनि यहाँ के समस्या छ भने नतिजाको कुरा गरिरहँदा अभिभावक भेलामा पनि हामी कुरा गर्दाखेरि के हुन्छ भन्दा अध्यक्षलाई सोध्छन् अनि अध्यक्षले हेड सरलाई सोध्ने हेड सरले टिचरलाई सोध्ने अनि टिचरले चाहिँ विद्यार्थी नै आउँदैन भनेपछि कुरै सकियो त्यस कारण अब यो बिचमा यस्तो खालको चाहिँ कुरालाई अलिकति जिम्मेवार बनाऊ कि हेडमास्टरले कति जवाब दिने हो व्यवस्थापन समितिले कति जवाब दिने हो विषय शिक्षकले कति जवाब दिने अभिभावकले कति जवाब दिने हो यो कुराहरूलाई चाहिँ अलिकति हामीले एउटा कार्यविधि बनाउन सक्छौँ या के गरेर चाहिँ सबै स्टेक होल्डरको चाहिँ त्यहाँ चाहिँ एउटा समान एउटा चाहिँ के भन्नु जवाबदेता उत्तरदायित्व त्यो होस् अब सरहरू क्लासमा त गइरहनु हुन्छ पढाउनै हुन्छ बेला बेलामा अनुगमन पनि जान्छौँ अब नतिजा आउने बेलामा सरहरूलाई सोद्धा कोही कोही बेला छलफल हुन्छ होइन अचम्म चाहिँ के छ भने यो म्याथ भन्ने के हो चिज हिजो पढाएको आज गर भन्दाखेरि विद्यार्थीले जान्दैन भन्दाखेरि अब त्यहाँ देखिन्छ रिपिट छैन विद्यार्थीमा अभ्यास छैन अब अभ्यासको लागि त घरमा अभिभावक पनि हुनु पऱ्यो होला नि त त्यसले गर्दाखेरि चाहिँ कहाँ चाहिँ कमी कमजोरी भएर यो भइरहेछ है यसको अलिकति गहन अध्ययन पनि हुन जरुरी छ र शाखाको पनि केही ध्यान जानु जरुरी छ र हामीले पनि अझै के गर्न बाँकी छ हामी त्यसमा एकदम कमिटमेन्ट गर्छौँ प्रहले गर्ने काम कति विषय शिक्षकले गर्ने काम कति अझै क्लियर भयो भने अझै त्यो पनि हामी गर्न चाहिँ तयार छौँ तर यो चाहिँ अलिकति नतिजा चाहिँ हामीले सोच्नै पर्ने देखिएको छ
र यसमा चाहिँ हाम्रो ध्यान जाओस् र आजको यो वर्कशपबाट हामीले यो यसको नतिजा विश्लेषण गर्दै जाँदा यति काम चाहिँ गरौ आगामी दिनमा भन्ने एउटा मोटामोटी एउटा सामान्य केही चाहिँ हामीले एउटा महसुस चाहिँ होस् अथवा केही यसो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ होस् यही अपेक्षा हस् धन्यवाद ल धन्यवाद यस शैक्षिक गुणस्तर सुधार तथा नतिजा विश्लेषण अन्तरक्रिया कार्यक्रमका सभापति तथा शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख ज्यू प्रमुख अतिथि सूर्योदय नगरपालिका नगर प्रमुख ज्यू सामाजिक विकास समिति संयोजक वडाध्यक्ष ज्यू वार्ड नम्बर 3 वडाध्यक्ष ज्यू यस शैक्षिक गुणस्तर सुधार तथा नतिजा विश्लेषण को कार्यक्रममा सहभागी हुनुभएका विभिन्न विद्यालयबाट पालन भएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूहरू शिक्षक विभाग संघका अध्यक्ष ज्यू विद्यालयका प्रधान अध्यापक ज्यू र सहभागी शिक्षक साथीहरू र सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका कर्मचारी साथीहरू यस शैक्षिक गुणस्तर सुधार र नतिजा विश्लेषण हामीले गरिरहँदा विश्लेषणका कुराहरू धेरै भइसके जुन यो फोरमबाट आइसकेका छन् मोटामोटी आएका विषयवस्तु तिनै हुन् भन्ने कुरामा म समर्थन गर्न चाहन्छु र सबैभन्दा पहिला यो समग्र रूपमा सूर्योदय नगरपालिकाको हेर्दा अहिले कक्षा 8 को गणित विषयको चाहिँ अलिकति अरू विषयको तुलनामा अरू विषय पनि त्यहाँ देखियो त्यहाँ अघि हामीले स्क्रिनमा देख्यौँ कुन विद्यालयको पेसा व्यवसायमा चाहिँ मार्क्स ग्रेडिङ गरिराख्नु परेको थियो गणितको देखि बाहेक त्यो पनि त अवस्था छ नि त तर समग्रमा हेर्दाखेरि चाहिँ गणित विषयको चाहिँ अलिक उपलब्धि सूर्योदय नगरपालिकाभरि कमजोर आएको कुरा हामीले महसुस गऱ्यौँ अब यो कमजोर आउनुको सन्दर्भमा गणेशले सुरुमा राख्नुभएको कुरालाई म मेनली सपोर्ट गर्छु किनभने पाठ्यक्रमले तोके अनुसारको पाठ्यघण्टा हामीले पढाउन पाएका छैनौँ र कोभिडले गर्दाखेरि जति पढाउनु पर्ने हो त्यो पढाउन पाइएको छैन एक वर्षभरिमा 72 घन्टा पढाएर अब 100% उपलब्धि कसरी दिने र त्यो पढाउने शिक्षकलाई पनि त्यसरी जबरजस्ती गर्नु पनि मिल्दैन र यो गणित विषय कुरो एकजना सरले एउटा विश्लेषणसहित राम्रो पोइन्ट दिनुभयो गणितको विश्लेषण 8 मात्रै आएर गर्ने होइन 1 कक्षादेखि गर्ने भन्ने कुरा हो र हाम्रो परम्परा अगाडि जुन कोभिडको पिरियडभन्दा अगाडि पनि 1 कक्षैदेखि विद्यार्थी पढेर आउँदाखेरि चाहिँ 1 कक्षामा गणित फेल भयो ल एउटा विषय फेल हुने चाहिँ अब पास गरिदिने भन्ने त्यसरी नै कक्षोन्नति हुँदै आयो उसको जगैदेखि गणित नै कमजोर भएको कारणले त्यही विषय उसको माथिसम्म कमजोर भएको त्यो सही विश्लेषण हो त्यसलाई पनि हामीले जगबाट हेर्नुपर्छ अब गुणस्तर सुधारका लागि चाहिँ हामीले धेरै पोइन्टहरू र आवश्यकताहरू ल्याउन यहाँ जरुरी देखिन्छ र यो नरेन्द्र सरले भन्नुभयो यो कुरालाई म फोकस गर्छु यो क्लोज क्याम्प चलाउने अतिरिक्त कक्षा चलाउने कक्षा 8-10 को यो हामीले चाहिँ अब यो विगतको शैक्षिक सत्रमा चाहिँ 4 महिना 8-10 को कोचिङ क्लास सञ्चालन गऱ्यौँ र अब यो कोचिङ क्लासमा चाहिँ अलिकति विद्यार्थी अभिभावकमा समस्या आयो त्यहाँ किनभने अतिरिक्त कक्षा दिइसकेपछि त्यो टिचरलाई पारिश्रमिकको व्यवस्था गर्नुपर्छ त्यो धान्ने विद्यालयसँग रकम हुँदैन अब अभिभावकसँग माग्नुपर्छ पैसा तिरेर पढाउन नसक्ने अभिभावक कति हुन्छन् अब ती विद्यार्थीहरूलाई त्यसै पढाउन बोलाउँदा पनि अलिकति विद्यार्थीहरूमा निष्क्रिय भएर नआएको देखियो अभिभावकलाई बारम्बार सम्पर्क गरिरहँदा पनि त्यो एक्स्ट्रा क्लास कोचिङ क्लासमा विद्यार्थीहरू उपस्थित नहुने अवस्था देखियो र अहिले हाम्रो विद्यालयको त्यो नतिजालाई जाँच्दाखेरि त्यो कोचिङ क्लासमा नआउने विद्यार्थी चाहिँ त्यहाँ अब त्यो फेलै देखियो गणितमा जति सहभागी थिए ती विद्यार्थीहरूको राम्रो देखिन्छ हाम्रो विद्यालयको हकमा गणितको भन्दाखेरि जस्तो पास भएका विद्यार्थीहरूमध्ये 50% गणित पास भएका रहेछन् 20 जना पास भएका मध्ये 11 जनाले गणित पास गरेछन् जसलाई चाहिँ ग्रेस मार्क्स गर्नु परेन भने त्यो एउटा छोटो समयमा पढाएको उपलब्धि ल र तल्लो स्तरको गणितको उपलब्धिलाई हेर्दा 8 माको उपलब्धिलाई सन्तोषजनक मान्दछु म आफ्नो विद्यालयको हकमा र यो अतिरिक्त कक्षाको लागि अघि नरेन्द्र सरले भन्नुभयो जस्तो यसमा चाहिँ यो आर्थिक अलिकति भार पर्ने हुन्छ यसलाई व्यवस्थित गर्न चाहिँ अलिक बढी टाइम पनि दिनुपर्ने हुन्छ र यसलाई चाहिँ नगरपालिका अभिभावक विद्यालय सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्छ नगरको यो कार्यक्रमलाई अभ्यास पुस्तिका वितरण गर्ने जुन कार्यक्रम यसलाई कन्टिन्युटी गर्नुपर्छ गणितसँग सम्बन्धित अन्य मेटेरियल्सहरूलाई पनि अझै प्राथमिकतामा राखेर लैजानुपर्छ जस्तो मलाई लाग्छ यसको
गुणस्तर सुधार गर्नको लागि र तल जगै देखि त्यसलाई अलिकति बेस बनाएर ल्याउनु पर्छ त्यसमा अलिकति ध्यान दिनुपर्छ विद्यालयले ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु तलबाट जगै बनाएर ल्याउनको लागि र यो एउटा शिक्षकको समस्या बारम्बार आइरहने गर्दछ यो अपरेट विद्यालयमा भएको शिक्षकहरु पनि कोही बेला अब हाम्रोमा त के भयो भने अब यो 8 को नतिजा त यस्तो आएछ 10 को त यो भन्दा कम अझ कमजोर आउँछ होला एक्सिडेन्टमा पर्नु भयो अनि यो अन्तिममा एसी आउने बेला जो अब कोचिङ क्लास पनि लिइरहनु भएको थियो नियमित क्लास पनि हुन्थ्यो दुई महिना चाहिँ अवरोध भएको छ जम्मै पढाउन पाएको 3 महिना मजाले पढाउन पाएको म्याथ साइन्सको टीचर नै 2 महिनाको भइसकेपछि त कसरी अब म्याथको उपलब्धि खोज्ने र अब त्यहाँ अर्को पढाउने पनि उपाय हुँदैन अनि विद्यालयले व्यवस्थित गर्ने पनि अब आर्थिक भार बेहोर्न विद्यालयले सक्ने अवस्था छैन यो पनि समस्या हो नि त अब यो शिक्षकलाई राम्ररी गणितको शिक्षकलाई चाहिँ राम्ररी व्यवस्थित गर्नुपर्छ हरेक विद्यालयमा हाम्रो मात्र विद्यालयमा होइन यो अरु विद्यालयमा पनि यो अपरेट माविहरुमा यस्तै समस्या छ अब यस यो पनि मजबुत हुनुपर्यो र यति कुरा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु धन्यवाद हस् धन्यवाद सर यहाँहरुबाट उठेका प्रश्नहरुको जवाफ सहित पुनः आफ्नो भनाई राखिदिनु हुनका लागि म शिक्षा युवा खेलकुद शाखाका शाखा प्रमुख योगनिधि भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद सर पूर्व सम्बोधनलाई स्वीकार गर्दै म अगाडि बढे र शाखा प्रमुखको हिसाबले र शिक्षासँग सम्बन्धित मैले जवाफ दिनुपर्ने विषयवस्तुहरु म यहाँहरुसँग प्रस्तुत गर्नेछु र नगर प्रमुख ज्यूले र अन्य सम्बद्ध व्यक्तित्वहरुले दिनुपर्ने जवाफ र नगरको भावी कार्यक्रम आउँदा दिनका लागि नगरले शिक्षा सम्बन्धमा लिएका नीति कार्यक्रमहरुको बारेमा आदरणीय नगर प्रमुख ज्यूले जानकारी गराउनु हुनेछ यो सुरुमा कर्फुकबाट सरले यहाँ जिज्ञासा राख्नु भएको थियो मैले यहाँ जिज्ञासापट्टि बढी जोडे यो जिज्ञासा जोड्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरा चाहिँ यहाँ अभावै पाएँ आज हामीले गणित विषयको शिक्षकहरूलाई चाहिँ के सुधार गर्न सकिन्छ भन्ने आइडिया दिनुहुन्छ भनेर बोलाएको र कसैले एकजनाले पनि गणित विषयको शिक्षकले प्रधानमा बोल्नुभयो उहाँहरूले चाहिँ सुझाव दिनुहुन्छ होला भनेर चाहिँ हामीले यो अहिले फ्लोर खाली छोडेका थियौँ गणित विषयका शिक्षकहरूको पनि त समस्या थियो होला हामीले यस्तो सपोर्ट भए हामीलाई यो प्रब्लम छ भन्ने कुरा चाहिँ यहाँ आउनुपर्छ त्यो आउँछ पक्कै पनि संस्थागत विद्यालयको नतिजा भन्नुभएको थियो हामीले अहिले विश्लेषण गरेका छौँ त्यसलाई पनि त्यो हामी उपलब्ध गराउने भनेको हामीले उपलब्ध गराइसक्यौँ अर्को चाहिँ जिज्ञासाकै कुरा गर्दाखेरि शिक्षाको कुरा गर्नुभएको छ हाम्रो दलबहादुर सरले हाम्रो निर्देशिकामा र उसमा चाहिँ के लेखिएको छ भने दुई विषयसम्म चाहिँ नन ग्रेड प्राप्त भएका विद्यालय विद्यार्थीका लागि सोही वर्ष नै ग्रेड वृद्धिको परीक्षाको व्यवस्था गर्ने र अन्य विद्यार्थीको लागि चाहिँ अर्को वर्ष जाने र उसले कक्षा दोहोऱ्याउन चाहेमा कक्षा दोहोऱ्याएर पढ्न दिने भन्ने व्यवस्था छ त्यसैले हाम्रो चाहिँ दुई विषयसम्म एनजी नभएको कारणले गर्दा हामीले ग्रेड वृद्धि गराएनौँ ग्रेड वृद्धिको एक्जाम गराएनौँ र अर्को चाहिँ ग्रेस नथापिकन ग्रेड वृद्धिको एक्जाम गराएको भए हुन्थ्यो भन्ने प्रश्न पनि आउँछ होला भन्ने लागेको थियो तर आएन त्यो पनि यहाँ छलफलमै राख्नुपर्छ किन हामीले ग्रेस थप्यौँ भन्ने कुरा ग्रेसको कुरा चाहिँ हाम्रो सफ्टवेयरमा पनि छ इमिसमा त्यहाँको ग्रेस र हाम्रो ग्रेस अलिकति फरक छ उसले निश्चित विषयलाई ग्रेस दिन्छ सफ्टवेयरमै एउटा विषयमा 10 ग्रेस भनेपछि 10 पुग्ने मार्क्सले अटोमेटिक तपाईँको एउटा क्लिकमा हाम्रो 40 स्कुलको मार्क्स अटोमेटिक चेन्ज हुने व्यवस्था छ सफ्टवेयरमा चाहिँ तर हामीले चाहिँ इलाम जिल्लाका 9 पालिकासँग सल्लाह गऱ्यौँ प्र्याक्टिस के छ तपाईँहरूको एक त दुई विषयमा ग्रेड वृद्धिको जाँच गर्दा अब त्यो ग्रेसमा आएको विद्यार्थी पनि फेरि अझै तल झर्ने भयो अनि कक्षा दोहोऱ्याउनेको प्रतिशत अझै बढेर जाने भनेको चाहिँ त्यो क्षति न्यूनीकरण गर्न चाहिँ हामीलाई अझै ठुलो चुनौती हुने भयो त्यो भएपछि हामीले 9 पालिकाले गरेको अभ्यास हेरेर चाहिँ दुई विषय 3 विषयसम्मलाई ग्रेसिङ सिस्टममा गयौँ त्यो पनि हाइएस्ट मार्क्स आएकोलाई गयो कतिपयको कतिको एउटा विषयमा कम्ती मार्क्स नपुगेकोले अथवा 1-2 आएकोले पनि 34 गेस हुँदाखेरि 35 पुगेको स्थिति हो त्यो तपाईँहरूलाई क्लियर गर्नुपर्छ किनभने हामी कहाँ छौँ भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाएर जानुहुन्छ भनेर पनि यो कार्यक्रम राखेँ
त्यसैले 34 गेस पाए एउटा विषयमा विद्यार्थीले भनेको उले जम्मा जम्मी गणितमा कति लिएर आको छ लिएको होइन कि त्यो एब्सेंट हुन्छ 0 लाई त्यसैले त्यो के गरेको दिएको ए एब्सेंट हुन्छ त 0 को अर्थ त त्यसैले त्यो अवस्था छ त्यसैले वास्तविक अवस्था हामी थाहा पाउँ र यहाँबाट उठौ भन्नका लागि पनि हामीले गणित विषयकै शिक्षक बोलाको अन्य विषयको अलि यति बढी क्षति छैन र दुई विषय भन्दा कम विद्यार्थीको चाहिँ एनजी नभएको कारणले हामीले ग्रेड विधि गराएनौ र ग्रेड विधिको परीक्षा हाम्रो आगामी वर्षबाट हुन्छ हुन्छ हामी गराउँछौ त्यसलाई र सायद अब यो ग्रेसिङ सिस्टमलाई चाहिँ 0 बनाएर हामीले ग्रेड विधिमै जानु पर्छ एक वर्ष हामीले क्षति बेहोर्नु पर्छ र अर्को वर्ष चाहिँ त्यहाँबाट उक्सिन सक्नु पर्छ त्यो चुनौती झेल्न सक्नु पर्छ भन्ने हिसाबले पनि अघि बढ्नु पर्छ होला अब यहाँहरूले कति सुझाव दिनुहुन्छ परीक्षा समितिले पनि डिसिजन गर्ने बेलामा आफूलाई दिएको अधिकार मापदण्ड निर्देशिका पाठ्यक्रमका कुराहरू हेरेर भोलि असर नपर्ने गरी नै गर्नुपर्ने भएकोले त्यो किसिमको नतिजा र अन्य पालिकाले गरेको अभ्यासलाई पनि हामीले आधार मानेर गरेका हौँ पक्कै पनि मैले यहाँहरूलाई सन्तुष्ट बनाउन सकेँ होला यो प्रश्नको उत्तरमा अर्को हाम्रो 1 देखि 7 सम्मको नतिजा किन विश्लेषण भएन हामी तपाईँहरूलाई देखाउँथ्यौँ आज विद्यालयका प्रधान अध्यापकहरूलाई हामीले नतिजा मागेका छौँ आइपुगेको छैन त्यो आएपछि हामी 1 देखि 10 सम्मको प्रत्येक तहको कक्षागत विषयगत नतिजा हाम्रो भन्छ र हामीले वार्षिक कार्यक्रममा त्यसको यहाँ स्लाइड बनाएर हाम्रो पालिकाको समीक्षामा देखाउने गरेका छौँ र यसपालिदेखि हामी त्यो सबै विद्यालयको मेलमा हालिदिन्छौँ हामीसँग इमेल छ त्यसमा हालिदिन्छौँ त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ र विद्यालयले नि नतिजा विश्लेषण गर्नुपर्छ त्यो हामीले कार्य सम्पादन करार सम्झौतामा पनि उल्लेख गरेका छौँ शिक्षकको प्रहको त्यो गर्नै पर्छ र नतिजाको नतिजा प्रकाशन भएको 15 दिनभित्रमा नतिजा विश्लेषण गरेर त्यसको जानकारी शिक्षा युवा खेलकुद शाखामा पनि दिनुपर्छ नतिजा विश्लेषण गर्ने भनेको औसत उपलब्धि निकाल्ने पनि हो त्यो विषयगत शिक्षकले निकाल्नुहुन्छ र व्यवस्थापन समितिको उपस्थितिमा त्यो नतिजाको विश्लेषण हुन्छ व्यवस्थापन समिति अध्यक्षज्यू आफैले भन्दै हुनुहुन्थ्यो तपाईँको दायित्वभित्र पर्छ त्यो अब अनियमाली पनि बिबिएस अध्यक्षज्यूहरूले सूर्योदय नगरपालिकाको शिक्षा ऐन 76 नियमावली 76 संशोधनसहित अनि शिक्षा ऐन 2028 नियमावली 59 अनिवार्य र निःशुल्क शिक्षा ऐन 75 र अनिवार्य र निःशुल्क शिक्षा नियमावली 2077 चाहिँ राम्ररी पढिदिनुहोस् त्यहाँभित्र तपाईँहरूको जिम्मेवारी के हो छ नतिजा विश्लेषण गराउने दायित्व पनि शिक्षक अभिभावकसँगलाई राखेर व्यवस्थापन समितिका अध्यक्ष बसेर गर्ने हामीलाई पठाइदिनुहोस् हामी पालिकाभरिको विश्लेषण गर्लाई गरेर तपाईँहरूलाई कार्यक्रममा दिन्छौँ विद्यालयबाट आउँदैछ तर आउने मितिसम्ममा विद्यालयहरूले कुनै डकुमेन्ट दिनुहुन्न यी हुनुहुन्छ बिबिएस अध्यक्षज्यूहरू प्रहरलाई कामको लोड भएर भनिरहनु भएको छ हाम्रो अनलाइन दर्ता चलानी भएकोले मागेको मितिभित्र तपाईँहरूले डकुमेन्ट दिन सक्नु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ एउटा विद्यालयले लोपोन्मुख विद्यार्थीको छात्रवृत्तिको डकुमेन्ट ल्याउनु भयो अस्ति सुरुमा उहाँले नै डकुमेन्ट दिनु भएन हामीले इमिसको डाटाको आधारमा 1000 पठायौँ उहाँले 5000 पाउनु हुने रहेछ हामीले 12 महिना 24 गते गरेको सूचना चाहिँ मैले उहाँलाई प्रिन्ट गरेर हिजो अस्तिका दिन दिएँ 12-30 गतेसम्ममा उहाँले डकुमेन्ट ल्याएको भए त्यो विद्यार्थीले 5000 पाउँथ्यो 4000 बढी छात्रवृत्ति पाउँथ्यो तर उहाँले ल्याउनु भएन अनि उहाँ भन्नुहुन्छ सर सूचना थाहा भएन तर उहाँले नै त्यो सूचनाको मुन्तिर लाइक हान्नु भएको छ ग्रुपमा प्रको सूचना हामीले उहाँले 3-4 वटा थप्छ अब को जिम्मेवार तपाईँहरू आफै त्यो हामीले रकम नलाग्ने न्यूनतम काम पहिले गरौँ भनेर अघि मैले सुरुमा त्यस्ता काम पनि छन् त्यसले गर्दा त्यो विद्यार्थी छुट्यो नि त त्यहाँनिर अलिकति मैले प्रशासनिक कुरा आज प्रधान अध्यापकज्यूहरू र बिबिएस अध्यक्षज्यू पनि हुनुपर्छ भन्नै पर्छ तपाईँहरूले गर्ने न्यूनतम काम गरिदिनु भने हामीलाई सपोर्ट हुन्छ हामी पनि त थोरै कर्मचारी छौँ धेरै काम छ नि हामीले पनि टाइममा सक्नुपर्छ होइन क्लोजिङको टाइम छ निकासाका कुराहरू हुन्छन् असारमा हामीले तलब भत्ता दिनुपर्छ अहिले पछिल्लो समयमा 3 विद्यालयका प्रको तलब हामीले 3 महिना भयो रोकेको यो डकुमेन्ट नल्याएसम्म तपाईँलाई हामीले तलब रोक्नुपर्ने त होइन नि यी हाजिरी प्रिन्टेड आएन भने तलब दिनौँ भन्नुपर्ने होइन नि त त्यो त यी हाजिरी प्रिन्ट गरेर ल्याउन के ठुलो कुरो त्यहाँ इन्टरनेट छ त्यो स्कुलमा कम्प्युटर पनि छ अनि यी हाजिरी चाहिँ बिग्रेको जानकारी चाहिँ इमेलबाट चिठी पठाउँदा पनि हुने हामीले जब ताकेता गऱ्यौँ अनि चाहिँ बिग्रेको छ भन्नुहुन्छ त्यो पहिल्यै भन्दा चाहिँ के बिग्रिन्छ त्यो पनि हामीलाई क्लियर पहिले बिग्रिने बित्तिकै हाम्रो बिग्रियो सपोर्ट चाहियो भनेर एक लाइन लेखेर मेल हालिदिँदा चाहिँ के हुन्छ त त्यहाँ त इन्टरनेट छ अनि नेट चलेन भन्नुहुन्छ दिनमा 7 वटा फोटो अपलोड कसरी गर्नुहुन्छ नेट नचले उहाँले आफ्नो भएको छ नेट किन चलेन यो कुराहरू चाहिँ तपाईँहरूले यस्तो टेक्निकल कुरामा हामीलाई फुल सपोर्ट गरिदिनुहोस् न अनि पो हामी पनि सेवा छिटो दिन सक्छौँ त हामी पनि थोरै हामी यहाँ
शनिबार पनि अस्ति आइतबार छुट्टी भएकाला पनि यहीँ बसेर काम गरिरहेछ। कक्षा 8 को नतिजाको बेला हामी 9 बजेसम्म काम गर्यौँ यहाँ बसेर। हाम्रो हाजिरी चेक गर्न सक्नुहुन्छ तपाईहरुले। हामी सेवा दिने कुरामा बरु शनिबार आएर पनि दिन्छौ। अस्ति पनि भने मैले प्र मिटिङमा तपाईहरुले अलिकति मागेको डकुमेन्ट टाइममा दिनु होला। प्रको ग्रुपमा हामीले थम हानेको छ, सूचना पाइएन भनेर। विद्यार्थीले पाउने छात्रवृत्ति समयमा पाएन भने त राज्यले गर्ने उल्लाप गर्ने लगानी त ऊ कन्टिन्यू आओस् भनेरै गरेको हो नि त लगानी। त्यो पनि त्यसले पनि त सपोर्ट गर्छ। साना साना कुराले सपोर्ट गर्ने हुनाले हामीले सबै कुरामा चाहिँ सुधार जरुरी छ। यो डकुमेन्ट टाइममा नदिएका कारणले केही विद्यालयका शिक्षकको तलब रोकिएको छ। अब केही विद्यालयको मसलन्द खर्च रोकिएको छ अहिले र त्यो हामी एकपटक जानकारी गराउँछौँ, पटक पटक भनिरहँदैनौँ किनभने हाम्रो पनि निरन्तर काम हुन्छ। त्यो चाहिँ अहिले शिक्षा समितिले गरेको निर्णय बमोजिम सिस्टममा गएको पनि मैले विभाग अध्यक्षहरू भएकै ठाउँमा गरेँ। त्यसैले अब हामी पेपरलेस भनिरहेछौँ अनि इमेलमा हालेको कुरा पेजमा हालेको कुरा त 2-3 दिनमा त हेरिन्छ, 7 दिन 10 दिन म्याद दिएको हुन्छ। अब फोन गरेर पटक पटक माग्दा पनि डकुमेन्ट नआएकाले हामीले यी सबै चिजहरू टाइममा बनाउन नसकेको जानकारी गराउँदै म ठिक छ ल हुन्छ हामी जोड्छौँ, हामी त्यहाँ जोड्छौँ तपाईँहरूलाई प्रहको ग्रुपमा विभाग अध्यक्षहरूलाई पनि जोड्छौँ, तपाईँहरूले जोड्दै जाउँ। त्यो भएपछि हामी ती सूचनालाई सजिलो हुन्छ। हाम्रो पेजमा आएकै सूचना आउँछ, कुनै कुनै स्पेसल चिठी स्कुललाई लेख्ने मात्र स्कुलको मेलमा जाने हो, अरू त सबै प्रहको ग्रुपमा र हाम्रो शिक्षा युवा खेलकुद शाखा सूर्योदय नगरपालिका नेपालीबाट फेसबुक पेज लाइक गरेपछि त्यहाँ आउने हो सूचना। अनि हामीले अझै इम्पोर्टेन्ट चिजहरू सूर्योदय नगरपालिकाहरूको अर्को पेजमा पनि दुईतिरै हामीले राखेका हुन्छौँ। अर्को चाहिँ यो गणित अभ्यास पुस्तिका छुट भएको कुरा गर्नुभएको छ आदर्श आवि कजनीबाट। नगर प्रमुखज्यू भ्याएकोसम्म हामी पनि जानुभयो, हामी पनि गएर वितरण गऱ्यौँ। केही विद्यालयमा हामीले वितरण गर्न चाहिँ त्यो कामको चापचाप भएर छुटेको बेला फोन आएको थियो र फोन आएको जतिमा हामीले पठाइदिउँ र त्यहाँको चाहिँ जानकारी सायद कमै ढिलै आयो होला र नभएको कारणले छुटेको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले तुरुन्तै जानकारी गराउनु भयो भने हामीसँग रहेको स्टक थियो भने हामी पक्कै पठाउँथ्यौँ होला। स्टक सकिएर पनि कोही बेला छाप्न पठाएर पनि ढिलो भएको हुनसक्छ, त्यो प्राविधिक त्रुटि केही भएको रहेछ भने हामी हेर्छौँ। तर दुईवटा स्कुलले चाहिँ हामीलाई हाम्रोमा आएमा अत्र अरूमा वितरण भएछ भन्ने बित्तिकै हामीले तुरुन्त पठाएका पनि थियौँ। मदन सरले त्यो चाहिँ के भएको हामीलाई शाखामा जानकारी गराउनु हुनेछ। र यो नगर प्रमुखज्यूको आफ्नै सक्रियतामा यो कार्यक्रम आएको छ, तर उहाँले सबै स्कुलमा पुग्ने भन्ने हुँदैन किनभने त्यहाँ उहाँको सक्रियता एकदमै महत्त्वपूर्ण छ, चाहनुहुन्छ पुग्न, तर अब कार्यव्यस्तताले गर्दा कतिपय स्कुलमा हामी कर्मचारी गएर पनि वितरण गर्छौँ, त्यसैले छुटेको हुनसक्छ। त्यो चाहिँ समयमा हामीलाई मेलमा फोनमा एउटा म्यासेज छोड्नु भयो भने पनि सजिलो हुन्छ, त्यसरी हामी अगाडि बढ्न सक्छौँ। र यो जानकारी गराए। अर्को चाहिँ जुन 7 बजेदेखि नै मेहनत गरेर प्रतिफल प्राप्त गरौँ भन्नुभयो, यो अतिरिक्त कक्षा चलाएको कुरा छ। यो अभ्यास अब हामीले अन्यमा गर्नका लागि पनि पालिका र स्कुलको सपोर्टको कुरा उठाउनु भएको छ। अहिले पक्कै नगर प्रमुखज्यूले आगामी वर्षमा अब स्वयंसेवक शिक्षक व्यवस्थापन लगायतका विषयमा कार्यक्रमहरू आएका छन्, ती विषयहरूमा उहाँले पक्कै जानकारी गराउनु हुनेछ। नगर प्रमुख यहीँ हुँदाहुँदै मैले यो विषयमा धेरै कुरा भनिनँ। अर्को चाहिँ तालिमको कुरा छ। हामीले दिएको तालिम चाहिँ लानु नि भएन, तालिममा दिएको कुरा चाहिँ कक्षामा जाँदै गएन, यो चाहिँ साह्रै ठुलो कम्प्लेन आएको छ। र जसले तालिम लिएर स्कुल जानुभयो अनि सामग्री बनाएर चाहिँ क्लासमा छिर्नुभयो उहाँलाई चाहिँ विद्यालयका अन्य शिक्षकबाट नयाँ हेडसार आउनुभयो भन्ने डायलग आयो, धेरैजनाले भन्नुभयो। म आफ्नो शिक्षक हुँदा पनि भोगेको थिएँ, त्यो त आउँदैन होला हाम्रो सूर्योदय नगरपालिकामा। हामी राम्रो काम गर्नेलाई सबैले सपोर्ट गर्नुपर्छ, यो चाहिँ विद्यालय परिवारमा पनि छलफल हुनु जरुरी छ। एउटाले राम्रो काम गर्दैछ भने अरूले सपोर्ट गर्ने कि सपोर्टै गर्ने हो नि राम्रो कामको, त सामग्री बनाएर लिएर जानु त धेरै राम्रो कुरा हो। त्यसैले तालिम लिएर गएको शिक्षकलाई सपोर्ट गर्ने, उसले लिएको कुरा आफूले आफ्नो विषयमा पनि त सिकेर गर्न सकिन्छ। युवालाई चाहिँ पुरै निरुत्साहितै गर्नुपर्छ, हतोत्साहित गर्ने कुरालाई निरुत्साहित गर्नुपर्छ र राम्रो कुरालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। तालिमलाई कक्षा कोठामा नपुगेकाले गर्दा हामीले क्लासरुम बेसको ट्रेनिङ पनि राख्यौँ, तर यहाँ चाहिँ क्लासरुम बेसको ट्रेनिङ भयो, उहाँ चाहिँ जाँदै गएन क्या क्लासमा, चाहिँ फेरि एउटा किताब बोकेर त्यही पुरानै भयो। अब केही विद्यालयले अहिले राम्रो अभ्यास गर्नुभएको छ, हामीले आगामी वर्षको गणितको ट्रेनिङमा चाहिँ त्यो क्लासरुम बेसको ट्रेनिङ जसरी नै पढाउने सामग्री बनाएर बनाउने शिक्षकहरूलाई पनि राखेर गराउने सोच बनाएका छौँ। गणित विषयको तालिमको विषयमा पनि नगर प्रमुखज्यूले जानकारी गराउनु हुनेछ।
हाम्रो तालिमको कार्यक्रम हामीले आगामी वर्षलाई पनि सारेका छौँ. यो चाहिँ अब हामी त यो अत्यन्त चुनौतीपूर्ण भएकोले कसरी सुधार गर्ने भन्ने नै हामी सबैको ध्यान भएकोले त्यसलाई अगाडि बढाइहाल्ने पक्षमा छौँ. शिक्षा युवा खेलकुद शाखालाई अख्तियारी प्राप्त हुने बित्तिकै हामी अगाडि बढाउने पनि यहाँहरूलाई जानकारी गराउँछौँ. अर्को चाहिँ यो दरबन्दी व्यवस्थापनको पनि अहिले विशेष नगर प्रमुखजीले नै जानकारी गराउनु हुनेछ र हामी शिक्षा युवा खेलकुद शाखाले चाहिँ आइएमएसमा भएको विद्यार्थी सङ्ख्या र विद्या हाम्रो पालिकामा भएको विद्यालय तहगत दरबन्दीको मासिक वार्षिक रिपोर्ट हामी शिक्षा समितिमा पेश गर्ने गरेको र शिक्षा समितिले चाहिँ वार्षिक रूपमा दरबन्दी मिलानको काम गरिरहेछ. इलाम जिल्लामा सूर्योदय नगरपालिका यस्तो पालिका हो जसले प्रत्येक वर्ष दरबन्दी मिलान गरिरहेछ. अरूले एकपटक मात्रै गर्दै हुनुहुन्छ, हाम्रो दुईपटक दरबन्दी मिलान भएर हामी तेस्रो पटकमा पुगिसक्यौँ. अब तेस्रो हुन आँट्दैछ, यो इमिसको अपडेट हुने बित्तिकै फेरि हामी रिपोर्ट दिन्छौँ. तर अरू पालिकाले एकपटक मात्रै गर्न सक्दै हुन्छ. त्यो हिसाबले विद्यार्थी सङ्ख्या बढी हुनेकोमा कमको काटिएर जाने चाहिँ त्यो जति सङ्ख्या छ भाग लगाएर दिएको हो. अब थप दरबन्दी व्यवस्थापनको विषयमा अहिले नगर प्रमुखले जानकारी गराउनु नै हुनेछ. अर्को यो स्ट्यान्डर्ड टेस्टको बारेमा छ. यो 3 र 5 चाहिँ पालिकागत टेस्टको बारेमा छ. यो 3, 5, 8, 10, 12 स्ट्यान्डर्ड टेस्ट गर्ने भन्ने चाहिँ पालिकाभित्रको कार्यक्रममा हो. तर पाठ्यक्रमले चाहिँ के गर्यो भने त्यो मूल्याङ्कन पद्धतिमा 3 र 5 चाहिँ सबभन्दा बढी जिम्मेवार विद्यालयलाई नै बनाएको कारणले गर्दा अहिले पालिकाको चाहिँ 8 कक्षाको मात्रै हामीले चलाउन सकिराखेका छौँ. अझै केन्द्र व्यवस्थापनको सन्दर्भमा पनि कतिपय चुनौती छन् हामीलाई. दिल्ली सरले पनि भन्नुभएको छ केन्द्रको चाहिँ पुनर्विचार गरियोस्. हाम्रो चाहिँ हाम्रो विद्यार्थी विद्यालयमा भएका विद्यार्थीभन्दा कम्ती विद्यार्थी 5 स्कुलको हुँदा पनि हामीले अर्कोमा लानु पऱ्यो, नजिकै पुग्थ्यो भन्नुभएको छ. त्यो केन्द्र चाहिँ व्यवस्थापन गर्ने कुरा त्यति समस्या हुँदैन. पक्कै पनि त्यो परीक्षा समितिले पालिकालाई सिफारिस गरेर नगर शिक्षा समितिबाट पक्कै पनि त्यो भइ नै हाल्दैछ. त्यो हामीले टिपोट गरेर सरले दिनुभएको व्यक्तिगत विचार पनि हामीले टिपोट गरेर राखेका छौँ. त्यसलाई परीक्षा समितिले सिफारिस गरेपछि नगर शिक्षा समितिबाट त्यो अनुमोदन भई त्यसलाई व्यवस्थापन गर्न सकिन्छ. त्यो समस्या पक्कै हामी हल गरिहाल्नेछौँ आगामी वर्षमा. अर्को चाहिँ यो इङ्ग्लिस मिडियमको बुकको कुरा गर्नुभएको छ सरले. इङ्ग्लिस मिडियमको बुक हामीले लायौँ अभिभावकको चाहनाले, तर इङ्ग्लिस मिडियमको बुक महँगो छ, त्यो भएकोले विद्यार्थीले रकम तिर्न सक्दैन भन्ने कुरा गर्नुभएको छ. अब हामीलाई चाहिँ शाखाले चाहिँ बजेट निकासा गर्दा तपाईँहरूलाई अनुदान दिँदा चाहिँ पाठ्यक्रम विकास केन्द्रले सरकारी मूल्य तोकिदिएको छ. त्यो सरकारी मूल्य बराबरको विद्यार्थी सङ्ख्याको रकम मात्रै हामीले हस्तान्तरण गर्न सक्छौँ. त्यो भएर शाखाले त्यसरी कार्यान्वयन गरिरहेको अवस्था हो. र अभिभावकको चाहनाले अङ्ग्रेजी माध्यम लगाउने हो भने आम अभिभावक भेलाले हामी अङ्ग्रेजी माध्यमको यो पब्लिकेसनको पुस्तक पढाउँछौँ र सरकारी अनुदानमा आएको बाहेकको माथिको रकम हामी बिहोर्न मन्जुर छौँ भनेर आम अभिभावक भेलाले हस्ताक्षर गरेर पास गरेर लगाउने हो. स्कुलको खुसीले लाउने होइन, किनभने त्यो अभिभावकको चाहनाले आउने भएकोले गर्दा. र योभन्दा अगाडिको 3 वर्षको प्रत्येक प्रह मिटिङमा, अझै शैक्षिक सत्रको प्रत्येक प्रह मिटिङमा मैले प्रधान अध्यापकहरूलाई जानकारी गराए बमोजिम पक्कै पनि बिबिएससँग सल्लाह गरेर यहाँहरूले आम अभिभावक भेला बोलाएर अभिभावक भेलाबाट नै यस्तो खालको चाहिँ विषय 9 लाउने, ऐच्छिकमा 11 यस्तो ऐच्छिक थप गर्ने, त्यसै गरी हामी यो मिडियमको बुक लगाउने, त्यसमा थप हुने अतिरिक्त शुल्क यसरी गर्ने भनेर पक्कै गर्नुभएको होला. त्यो हुँदा चाहिँ तपाईँहरूलाई पक्कै सहजै हुन्छ. अब अभिभावकसँग चाहिँ सहकार्य नगरिकन विद्यार्थी विद्यालयले आफू खुसी चाहिँ यो मिडियमको लाउँछु भनेर डिसिजन गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई बढी चुनौती हुन्छ त्यो रकम उठाउन. त्यसैले अभिभावकलाई नराखिकन यो विषयमा निर्णय गर्नु चाहिँ सान्दर्भिक हुँदैन. त्यसैले अभिभावक भेलाबाट हामी अनुमोदन गराउँ त्यस्ता विषयवस्तुहरूलाई, किनभने त्यो चाहना अभिभावकको हो भने अभिभावकले अनुमोदन गरिदिनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट छ. यो कुरामा तपाईँहरू सचेत हुनुहोला, यो मैले जानकारी गराएँ. अर्को चाहिँ यहाँ टिकाउ र बिकाउ हो सर गुणस्तरको कुरा चाहिँ. सरले गुणस्तर भनेको के हो भन्नुभएको छ. हाम्रो पाठ्यक्रमले राखेको उद्देश्य पुरा हुनु चाहिँ गुणस्तर प्राप्त भएको हो. हामीले उच्च शिक्षाको लागि विद्यार्थी तयार गर्ने भनेर 12 लेख्यौँ भने त्यो उच्च शिक्षा प्राप्त गर्ने बेसिक नलेज चाहिँ त्यहाँसम्म प्राप्त भयो कि भएन, अनि नैतिक वान व्यवहारिक बनाउने भनेको छ, गरी खान सक्ने भनेको छ, भोलि व्यवहारिक कुरामा उसले प्राप्त गरेको कुरालाई लागू गर्न सकौँ भने त्यो गुणस्तर भयो. तपाईँहरूलाई मैले भन्नै पर्छ, अब अलिकति दुःखका साथ एउटा म डाटा सुनाउँछु.
नगरपालिका भित्रको मैले केही विद्यार्थीहरुको 3 वर्षको दुईटा अध्ययन गरेको छु। एउटा लोकसेवा आयोगको परीक्षा लगायतका टेलिकम विद्युत त्यसैगरी बैंक वित्तीय संस्थामा सरकारी जागिर खुल्दा अनि प्राइभेट सेक्टरमा जागिर खुल्दा भेट्ने यहाँका विद्यार्थी अथवा उम्मेदवारको संख्या अनि शिक्षकको परीक्षामा भेट्ने विद्यार्थीको संख्या हेर्दा सबैभन्दा बढी फारम भर्ने सूर्योदय नगरपालिका भित्रका प्रोडक्ट भएका विद्यार्थी यहाँबाट माध्यमिक तह उत्तीर्ण गरेका संस्थागत सामुदायिक सबै है सामुदायिक संस्थागत सबैको विद्यार्थीको अनि यही भित्रको क्याम्पस र बाहिर यहाँबाट 11 12 सकेर बाहिर क्याम्पस पढेर आएका विद्यार्थी मध्ये धेरै विद्यार्थीहरूले फारम भर्ने गरेको तर जिल्लागत डाटा हेर्दाखेरि सबैभन्दा कम चाहिँ यहाँको विद्यार्थी उत्तीर्ण हुन्छ। लोकसेवामा शिक्षक सेवामा सबैभन्दा कम्ती चाहिँ हाम्रो पालिका भित्रको चाहिँ प्रोडक्ट हामी उत्तीर्ण भइराखेका छौँ। ती मध्ये हामी केही पास भएर आएका हामी योभन्दा अगाडिको प्रोडक्ट त्यसैले हाम्रो गुणस्तरको कुरा चाहिँ दिल्ली सरले भनेको कुरा चाहिँ त्यहाँ ठोकिन्छ। हामीले कस्तो जनशक्ति उत्पादन गरिराखेका छौँ भन्ने कुरा चाहिँ मुख्य हो। त्यो एउटा विषयमा ए प्लस ल्यायो भन्ने भन्दा पनि भोलि ऊ कति प्रतिस्पर्धी बन्न सक्यो उसले जानेको कुरालाई व्यवहारमा कति उतार्न सक्यो बिक्यो कि बिकेन बिकेर टिक्न सक्यो कि सकेन टिकाउ र बिकाउ अन्तर्राष्ट्रिय बजारसम्म टिकाउ बिकाउ भन्छ हाम्रो भाषामा त्यो छ कि छैन भन्ने कुरा चाहिँ हामीले एकचोटि एनालाइसिस गर्नुपर्छ। योभन्दा अगाडिको 76 सालको शिक्षक सेवा आयोगमा प्राथमिक तहमा इलाम जिल्लामा सबैभन्दा बढी एप्लिकेन्ट भनेको सूर्योदय नगरपालिका सबैभन्दा कम्ती जिल्लामा 200 कोटामा कार्यरत 19 र फ्रेस 19 गरेर 38 मात्रै पास हुने पनि सूर्योदय नगरपालिका तपाईँहरूले डाटा कति कोटामा हाम्रो त जनसङ्ख्या र क्षेत्रफलले पहाडी क्षेत्रको एक नम्बरको ठुलो नगरपालिका हो त्यो डाटामा। अब अर्को कुरा यहाँ एकजनाले भन्नुभएको थियो सामुदायिक विद्यालयमा विद्यार्थी घटिराखेको छ संस्थागत विद्यालयमा बढिराखेको छ भन्नुहुन्थ्यो। 3 वर्ष अगाडि हाम्रो 75 सालको डाटा संस्थागत विद्यालयमा 57% विद्यार्थी थियो सामुदायिक विद्यालयमा हाम्रो 43% विद्यार्थी थियो र अहिलेको यो 78 अन्तिममा 61% विद्यार्थी सामुदायिकमा छ र 39% विद्यार्थी जम्मा विद्यार्थी सङ्ख्या 11,600 विद्यार्थी हो हाम्रो जम्मा नर्सरीदेखि 12 कक्षासम्म 11,600 61% विद्यार्थी सामुदायिकमा हुनुहुन्छ र 39% विद्यार्थी संस्थागत विद्यालयमा अध्ययनरत हुनुहुन्छ अहिले। अब चाहिँ हाम्रो इमिसको डाटा भर्ने सूचना आएको छ अब यो सूचनाको हाम्रो असारको कहिलेसम्म दिएको छ म्याद त्यो त्यतिन्जेलभित्रमा तपाईँहरूले डाटा अपलोड गरिदिनु भयो भने हामी यो वर्ष सामुदायिकमा कति हुनुहुन्छ संस्थागतमा कति हुनुहुन्छ विद्यार्थी सामुदायिकमा बढी जानुभयो कि संस्थागतमा बढी जानुभयो भन्ने डाटा तपाईँहरूलाई हामी दिन्छौँ र 3 वर्ष अगाडिको हाम्रो हेर्ने हो भने 3 वर्ष पछाडि विद्यार्थी सङ्ख्यामा सामुदायिक विद्यालयमा उल्लेख्य सुधार भएको छ। यो नगरपालिकाले चालेका नीति कार्यक्रम तपाईँहरूको प्रयास विद्यालय शिक्षक अभिभावक सरकारवाला र केही सचेत अभिभावकहरूको चाहिँ विद्यालयमा प्रवेशको कारणले यो भएको हो भन्ने अनुमान चाहिँ हामीले गरेका छौँ र अझै धेरै सचेत अभिभावकहरूले हाम्रो सामुदायिक विद्यालयमा भित्राउनका लागि हामीले उहाँहरूको विश्वास जित्नु पनि जरुरी छ। हामीले कतिपय ठाउँमा विश्वास गुमाएका रहेछौँ भन्ने कुरा चाहिँ विभेषा अध्यक्षज्यूहरूले यहाँ अघि राखेका विषयबाट प्रधान अध्यापकज्यूहरूले राखेको विषयबाट हामीले आफैले सुधार गर्न सकिने एक्लैले सुधार गर्न सकिने अथवा स्टाफले मात्रै सुधार गर्न सकिने विषय छ भने तुरुन्तै सुधार गरिहालौँ अनि समग्रमा हामीले सम्पूर्णले सुधार गर्ने विषय छन् भने हामी एकजुट भएर गरौँ भनेर यो अन्तर्क्रिया राख्या हो र यो अन्तर्क्रियाबाट आएको निष्कर्षलाई हामी आगामी शिक्षा समितिमा पनि लान्छौँ नगर शिक्षा युवा खेलकुद शाखाले आगामी गर्ने कार्यक्रममा पनि यहाँबाट आएको सुझावलाई हामीले मार्गदर्शन रूपमा लिनेछौँ भन्ने हिसाबले पनि हामीले सोचेका छौँ। अब नोफेलको कुरा गर्नुभएको छ शिक्षकले विद्यार्थीलाई नोफेलको कुरा छ हामीले एउटा टिआइपीको व्यवस्था गरेका छौँ टिचर इम्प्रुभमेन्ट प्लान वर्षेनी बनाउनुपर्छ त्यो इम्प्रुभमेन्ट प्लान विभेष अध्यक्ष र प्रहले हस्ताक्षर गरेर स्वीकृत गर्नुपर्छ 6-6 महिनाको हुन्छ मेरो चाहिँ टार्गेट यति हो यो वर्ष मेरो यो थियो सिकाइ उपलब्धि म अब 6 महिनामा यति पुर्याउँछु भन्ने कुरा हुन्छ त्यो फर्मेट हामीले दिने गरेका छौँ र त्यो करार सम्झौतामै हामीले उल्लेख गरेर पठाउँछौँ त्यो टिआइपीलाई कार्यान्वयन भयो भने अनि हामी त्यो ड्रप आउटको रेट जब घटाउँछौँ अनि मात्रै हामी यो नोफेलमा पुग्छौँ नोफेलमा पुग्ने भनेको त धेरै ठुलो चुनौती हो त्यसैले हाम्रो चाहिँ टार्गेट के हुन्छ भने एकजना शिक्षकले वर्षमा 2% सिकाइ उपलब्धि वृद्धि गर्छु भनेकोले निकै ठुलो चुनौती हो टाउको टेकेर लाग्दा मात्रै 2% 50 थियो भने 52 पुग्न सक्नुहुन्छ अनि नोफेलमा पुग्ने भनेको त हाम्रो त 100% हो औसत उत्तीर्ण भनेको तर विषयको औसतमा पनि त हामी त 35 त पुग्नु पऱ्यो
डी ग्रेड सम्म आउन पनि 35% मा पुग्नु पर्छ जम्मा विद्यार्थीको औसत सिकाइ उपलब्धि 35% मा पुर्याउनका लागि चाहिँ हामीलाई पहिले त्यो टीआईपी र अन्य कुरा कार्यान्वयन गरेर गयौं भने मात्रै हामी सक्छौं होला त्यसलाई अलिकति हेर्नुपर्ने देखिएको छ र नरेन्द्र सरले पनि अब यो शिक्षा शाखाले पनि अनुगमनको कुरा गर्नुभएको छ हाम्रो त अनुगमनको लागि अब एकजना स्रोत व्यक्ति नै छुट्टै पनि हाम्रो नगरपालिकाले व्यवस्थापन गरेर राख्नु भएको छ हामी प्रशासनिक काममा अरू व्यस्त हुँदा पनि विद्यालय जाने गरी र रोस्टर प्रशिक्षकको लागि हामीले सूचना आह्वान गरेका थियौँ धेरै विद्वान शिक्षकहरू हुँदा हुँदै पनि 10 जनाले मात्रै हामीलाई निवेदन दिनुभयो हाम्रो चाहना चाहिँ कम्तीमा 50 जनाको निवेदन आओस् हामीलाई चाहिँ यो शिक्षक राम्रो छ ल्याइदिनुहोस् भनेका आधारमा पालिकाले आँखा चिम्लेर उहाँलाई ल्याउन सहजीकरण गरेर ल्याएको छ त्यसैले यो राम्रो छ भनेर ल्याएको मान्छेले चाहिँ हामीलाई निवेदन दिनुभयो भने हामी रोस्टर प्रशिक्षकको ट्रेनिङ गराउने र त्यस पछाडि उहाँहरू मार्फत चाहिँ अनुभव आदान प्रदान र अरू टेक्निकल सपोर्ट चाहिँ विषयगत रूपमा शिक्षकलाई दिने गरेको तयारीमा छौँ 10 जनाको मात्रै निवेदन आएको छ हामी पुनः सूचना गर्छौँ र यहाँहरू जसै विशेष गरी अङ्ग्रेजी विज्ञान गणितको धेरै विद्वान हुँदाहुँदै कम आउनु भएको छ टिपिटीको पुरै मोडल लिइसक्नु भएको छ तपाईँहरूले रोस्टर ट्रेनर हुनुहुन्छ तर हामीलाई पहिलेको जिल्ला शिक्षाको साबिक रोस्टर ट्रेनिङ ट्रेनरले पनि निवेदन दिनु भएन उहाँहरूको चाहिँ आओस् भन्ने चाहने किनभने उहाँले धेरैवटा तालिम लिएर धेरै ठाउँ गएर गुणस्तर सुधारका लागि धेरै काम गर्नुभएको छ त्यो अनुभव चाहिँ हामी अरू भर्खरै फ्रेस शिक्षकहरूलाई दिन पाए चाहिँ हुन्थ्यो भनेर शाखाले कार्यक्रम अगाडि बढाएको छ नरेन्द्र सरले भनेको कुरालाई पक्कै पनि हामी अनुगमन र त्यो दुईवटा कुरामा सम्बोधन गर्न सक्छौँ होला र तारा सरले अघि पाठ्यक्रमले तोकेका पाठ्य घन्टा पुरा भएनन् हामीले जम्मै 72 दिन पढायौँ भनेर गणेश सरले पनि भन्नुभयो ल ठिक छ त्यो बेलामा त हामीले गऱ्यौँ तर अहिले एउटा कुरामा त्रुटि किन भइरहेको छ तपाईँहरूले पक्कै जवाफ दिन सक्नुहुन्छ होला पाठ्यक्रमले 1 घन्टाको भनेको छ अहिले धेरै जसोमा 1 घन्टाको कक्षा भनेको छ रुटिन चाहिँ किन 45 मिनटको बन्छ र 45 मिनटको बन्छ भने कि 7-6 हप्तामा क्लास राखेर 5 घन्टा मिट हुने बनिएको हुनु पऱ्यो एउटा कुरा त्यो रुटिन हामीले अनुगमनमा जाँदा संशोधन किन गराउनु परेको तपाईँहरू आफै आएर चाहिँ यो पाठ्यक्रमले तोकेअनुसार रुटिन बनाउने भन्दै हुनुहुन्छ त्यो रुटिन चाहिँ किन नबनिएको हामीले धेरैवटा विद्यालयमा अहिले रुटिन संशोधन गराइराखेका छौँ र अर्को चाहिँ स्पष्ट भन्नै पर्छ यहाँनिर एउटा चाहिँ धेरै गलत काम अस्ति प्रभा मिटिङमा मैले भनेको छु एउटा गर्नै नहुने काम भएको छ हामीले अब 1-2 विद्यालयमा पायौँ सबैले त्यसो गर्नुभएको छ भन्ने होइन तर जहाँ पाएको छ हामीले तुरुन्तै करेक्सन गराएका छौँ भित्तामा टाल्ने रुटिन एउटा छ क्लासमा जाने अर्कै रुटिन छ कसरी पाठ्यक्रमले तोकेको पाठ्य घन्टा मिट हुन्छ हुँदै हुँदैन नि किनभने अब हामी अलिकति सहज अवस्थामा छौँ भने हामी पाठ्यक्रमले तोकेको पाठ्य घन्टा मिट हुने गरी सबै लाग्यौँ भने 5 मिनट समय हामीले घटाउँदाखेरि वर्षमा 17.5 घन्टा विद्यार्थीको अन्तर्क्रिया गर्ने टाइम घट्दो रहेछ सबै विषयको हिसाब गर्ने हो भने 10 मिनट टाइम घटाउने हो कक्षामा भने 34 घन्टा अन्तर्क्रिया गर्ने टाइम घट्छ एभरेजमा हेर्ने सबै विषयको हेर्ने हो भने त्यो कुरामा हामीले अलिकति सचेत हुनुपर्ने र अर्को चाहिँ विद्यार्थी चाहिँ अनुपस्थिति डर चाहिँ बढी छ 1-2 दिन भनेर अभिभावकहरूले मावला लिएर जानुहुन्छ कता लानुहुन्छ कार्यक्रममा लानुहुन्छ 1 दिन छुट्नु भनेको 7 पिरियड छुट्नु 2 दिन भनेको 14 पिरियड छुट्छ 14 पिरियडमा कति कुरा छुट्छ तेस्रो दिन आउँदाखेरि त्यो विद्यार्थीको चाहिँ अघिल्लो च्याप्टर छुटिसकेका हुन्छ त्यो बेसलाई टेकेर पछिल्लो च्याप्टरमा जाने गरी पाठ्यक्रम डेभलप भएको छ टेक्स्ट बुकहरू बनिएका छन् त्यसैले विद्यालयमा अभिभावकहरूलाई राखेर अभिभावकको उपस्थिति विद्यार्थीको उपस्थिति दर बढाउनका लागि पनि अन्तर्क्रिया गर्नु जरुरी छ त्यसले पनि हामीलाई यो नतिजा सुधार गर्न सपोर्ट गर्छ भन्ने हामीले महसुस गरेका छौँ र यसमा चाहिँ यो रुटिन बनाउँदा चाहिँ खाजा खाने टाइम भन्ने चाहिँ छुट्टै कुरा हो यो खाजा खाने टाइम कम्ती भयो भन्ने कुरा हुँदो रहेछ पहिले पाठ्यक्रमले तोकेको घन्टाको छुट्याउने अनि बाँकी रहेकोमा खाजा खाने टाइम छुट्याउने हो यो जानकारी पनि मैले गराएँ र अर्को चाहिँ शुक्रबार हाफ भन्ने कुरा हुँदैन शिक्षा ऐन नियमावलीले दिए बमोजिम विद्यालय चल्ने हो शिक्षा ऐन नियमावलीमा विद्यालय समय 10:04 हुनेछ भनेर लेखेको छ र शुक्रबार पनि 5 पिरियडसम्म पढाउँदा हुन्छ कि 6 पिरियडसम्म पढाउँदा पाठ्यक्रम तोकेको मिट हुन्छ त्यस पछाडि अतिरिक्त क्रियाकलाप गर्ने भनेर पुरै समय लाग्ने कुरा छ त्यो हाफको कुरा चाहिँ छैन र अन्य सरकारी कार्यालयमा चाहिँ 10-5 लाउने र शुक्रबार चाहिँ 3 बजेसम्म हुने कुरा चाहिँ राजपत्रमा र कानुनमा व्यवस्था भएकोले त्यहाँ कतिपय तर्क गर्ने साथीहरू पनि हुनुहुन्छ मलाई पनि धेरैजना शिक्षक साथीहरूले तपाईँहरू चाहिँ शुक्रबार 3 बजी नै हिँड्नुहुन्छ
अनि हामी हिन्न नपाउने भन्दाखेरि हामी जुन नियमावली ऐन कार्यविधि अनुसार नियुक्ति भएका छौँ बाँधिएका छौँ सोही बमोजिम गर्ने हो। हामी अरू दिन पाँच बजीसम्म गएर तिन बजी पनि बस्छौँ, काम पर्दा चार बजी पनि बस्छौँ, शनिबार पनि आउँछौँ, त्यसैले आफ्नो व्यवस्थामा खोज्ने हो। अब त्यो राज्यलाई माग्ने सुविधा राज्यलाई माग्ने हो, हामी कर्मचारी शिक्षा शाखालाई माग्ने होइन भनेर चाहिँ जवाफ दिनु परेको छ। त्यस्ता जवाफहरू आयो भने हामीले यसरी पनि डिक्लेयर गरेर अगाडि बढ्नुपर्छ होला भन्ने यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र अर्को छोटो अन्त्यमा चाहिँ हाम्रो यो ई हाजिरीको अलिकति समस्या आएको छ अहिले, र हामीले ई हाजिरी जोडेका विद्यालयको चाहिँ त्यो हा लेखेर नल्याउने, ई हाजिरीकै रिपोर्ट ल्याउने भनेका छौँ। र एउटा विद्यालयको चाहिँ प्रधान अध्यापकको चाहिँ हाजिरी देखिँदैन, अरूको चाहिँ देखिन्छ, उहाँलाई जानकारी पनि गराएको छौँ। र अब अघिल्लो वर्ष पनि साह्रै धेरै एब्सेन्ट भएर चाहिँ 50-55 दिन बिरामी बिदा चाहिँ काटिएको छ। त्यो बिरामी बिदा काटिनु त ठुलो कुरो भएन, तर विद्यालयमा चाहिँ प्रशासक नहुँदाखेरि विद्यालयको सञ्चालनको कुराहरू नहुने, अनि हरेक शिक्षकहरूले पनि हामीलाई चाहिँ गाइडलाइन भएन भन्ने कुरा चाहिँ, हामी त हाम्रो हिसाबले पढाउँछौँ तर अब विद्यालय व्यवस्थापन समितिले चाहिँ धेरै अख्तियारी चाहिँ प्रधान अध्यापकलाई हस्तान्तरण गरेको हुन्छ, धेरै अधिकारहरू। जहिले विद्यालय व्यवस्थापन समिति आउँदैन त्यो कानुनमै पनि छ, त्यसैले प्रधान अध्यापकज्यूको चाहिँ अनुपस्थिति चाहिँ अत्यन्त धेरै बढ्दै गयो भने हामीलाई बिरामी बिदा काट्दै जिरोमा पारौँला केही फरक परेन, तर विद्यालय र विद्यार्थीको गुणस्तरमा विद्यालय सञ्चालनका गतिविधिमा त्यसले चाहिँ ठुलो प्रभाव पार्ने हुनाले हामीले त्यो खालको अनुपस्थिति दिँदाखेरि चाहिँ हामीले पनि आफू न्यून गर्नुपर्छ। अब सकिँदैन सकिँदैन प्रहको जिम्मेवारीमा भने बिबिएसलाई चाहिँ अर्को प्रह नियुक्ति गर्नका लागि चाहिँ बाटो पनि खोलिदिनुपर्छ, किनभने हामीले दुई तिन वर्ष भयो त्यसको लागि फलोअप गरेको, त्यसलाई बाटो पनि खोलिदिएपछि अर्कोजनाले चलाउनु हुन्छ कि न होइन, त्योमा चाहिँ तपाईँहरूले पनि अब बिबिएस अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ, त्यो विद्यालय तपाईँहरूले थाहा पाउनु भएको छ, त्यसलाई चाहिँ तपाईँहरूले एकदमै आजैदेखि स्ट्रिक्टली लागू गर्नुहोस्, भएन भने हामीले मान्छे संशोधन गरेर हेरौँ, केही हामीले गर्नुपर्ने टेक्निकल सपोर्ट छ भयो ल आइदिनुहोस् यो दिन भन्नुहोस् हामी आउँछौँ, हामीलाई कुनै शुल्क पनि दिनु पर्दैन, चिया खाजा पनि हामी हाम्रै व्यवस्था गरेर आउन सक्छौँ, नगरपालिकाले यति कर्मचारी व्यवस्थापन गरेको छ, इक्विपमेन्ट दिएको छ, हामी जतिखेरै आउन सक्छौँ, तर त्यो बाटो चाहिँ व्यवस्थापन समितिले पनि क्लियर चाहिँ गर्नुपर्छ। अनि मात्रै, किनभने यहाँ धेरै लगानी गरेको छ, हाम्रा विद्यार्थीले एउटा विद्यार्थीले पाउने छात्रवृत्ति 5,000 पाउने छात्रवृत्ति चाहिँ उसले 1,000 मात्रै पाएको छ डकुमेन्ट नलाएको कारण, त्यसको जिम्मेवार को हो त, किनभने त्यो दुई महिनासम्म हामीले वेट गर्दा पनि डकुमेन्ट नआउने भनेको त प्रधान अध्यापककै जिम्मेवार देखिन्छ स्पष्ट रूपमा, उहाँको म्यासेन्जरमा पनि सूचना गएको छ, सम्बन्धित शिक्षकका म्यासेन्जरमा पनि यो सुनाइदिनु भनेर पठाएको छ, पेजमा हालेको छ, उहाँले आफैले लाइक ठोक्नु भएको छ, त्यसैले यो गैर जिम्मेवारीपूर्ण कार्यहरूबाट हामी पनि बचौँ, हाम्रा न्यूनतम काम गरौँ, र हामी शिक्षा युवा खेलकुद शाखाले केही कमजोरी गरेको हुनसक्छ, तपाईँहरूले खुलेर हामीलाई चाहिँ बताइदिनुहोस्, हामी सुधार गरिहाल्छौँ, हामी करेक्सन गर्छौँ, हाम्रो थाहा नपाइकन कोही बेला टेक्निकल केहीमा कमजोरी भएर पनि हाम्रो कमजोरी भएको हुनसक्छ, हामीलाई भन्न नमिल्ने छ भने हाम्रा चाहिँ नगर शिक्षा समितिका अध्यक्षज्यूलाई, समितिका पदाधिकारीज्यूहरूलाई, सामाजिक विकास समितिको संयोजकज्यूलाई, वडा शिक्षा समितिको चाहिँ संयोजक हुनुहुन्छ वडाध्यक्षहरू चाहिँ उहाँहरूलाई भन्नुभए पनि हुन्छ, ल डाइरेक्ट शिक्षा शाखालाई भन्न अप्ठ्यारो भयो भने उहाँहरूलाई भनेर पनि हामीलाई हामीले गरेका कमी कमजोरी गर्ने करेक्सन गर्ने अवसर पनि तपाईँहरूले दिनुभयो भने हामी पक्कै पनि धेरै काम गर्नेछौँ। र अब आगामी वर्षदेखि हामीले यो नतिजा सुधार गर्ने हाम्रो चुनौती पनि छ भन्दै, तपाईँहरूको यो सक्रिय सहभागितामा आएका पक्कै पनि शिक्षा युवा खेलकुद शाखा हजुर छोटोमा भनिदिनुहोस् न सर, ठ्याक्कमा यो हाम्रो पाठ्यपुस्तकको रकम अस्ति 50% आएको छ, अब 50%को कुरा छ, अहिलेसम्म पाठ्यपुस्तक हामी विद्यालयले प्राप्त गर्न सकेको अवस्था नै छैन, विद्यालयले पाठ्यपुस्तक ल्याएर वितरण गर्न नसकेको अवस्थामा विद्यार्थीबाट भरपाई गराएर ल्याउने चाहिँ अलिकति गाह्रो भएको छ, यो व्यवहारिक रूपमा त्यो कुरा पनि मैले यहाँ राख्न खोजेँ। हाम्रा विद्यार्थी अहिलेसम्म पनि भर्ना भइरहेका छन्, अब तपाईँहरूको भर्ना हुने अवधि सक्यो भनेर विद्यालयले भर्ना ठ्याक्कै रोक्न भने अप्ठ्यारो, नानीहरू आइरहेका छन् आउँदै गर्दा चाहिँ अब कहिलेसम्म राख्ने छ, अनि हामीले पाठ्यपुस्तकको लागि कति विद्यार्थी हुन्छन् भनेर कसरी माग गर्ने, यो एउटा कुरा पनि अलिकति मैले अप्ठ्यारो महसुस गरेको कुरा छ सर, यो पनि राख्न चाहिँ त्यस्तै गरी अर्को अघि सरले भन्नुभएकै कुरा यो अनुगमनलाई चाहिँ
हाम्रा विषय विज्ञ सरहरुको साथमा अनुगमन विद्यालय अनुगमन वैद्य देखि राम्रो हुन्थ्यो यो कुरा मैले यहाँ संक्षेप राख्न चाहे हाम्रो अनुगमन बेलाबेलामा हुने गरेछ तर त्यो अनुगमनमा सम्बन्धित विषयका विषय विज्ञहरुको साथमा हाम्रो शिक्षा शाखाको नगरपालिकाको अनुगमन हाम्रो विद्यालयमा पुगिदिने हो भने त्यसले राम्रो हुन्थ्यो त्यसैगरी हाम्रो यो विषयगत चाहिँ हाम्रो 12 महिना 12 कार्यक्रममा विषयगत शिक्षकहरुको चाहिँ बेलाबेलामा अन्तरक्रिया हुने गरेको छ त्यसलाई चाहिँ ठ्याक्कै हाम्रो कक्षा कार्यमा शिक्षकले गएर शिक्षण गर्ने कार्यसँग सम्बन्धित गराएर त्यो अन्तरक्रियालाई सञ्चालन गर्न हामीले सक्यौं भने यो राम्रो हुन्थ्यो होला हामीले अस्ति हाम्रो विज्ञान गणित प्रदर्शनी कार्यक्रममा कुमार सुवेदी सर भद्रपुर क्याम्पसका आदरणीय प्राध्यापक सरले सूर्योदय नगरपालिकाले मलाई जुनसुकै बेलामा बोलाएको बेलामा पनि म सहयोग गर्न तयार छु भन्नुभएको थियो उहाँहरु जस्ता विज्ञ सरहरुलाई हामीले ल्याएर हाम्रा यी जटिल विषयहरुको समस्या समाधान गर्ने कार्यमा उहाँहरुसँग हामीले सहयोग लिन सक्यौं भने सजिलो हुन्थ्यो हाम्रा यी गणित विज्ञान जस्ता विषयहरुले हामी हाम्रो शैक्षिक सत्रको अन्त्यमा 2 महिना 3 महिना जति हामी कोही बेला 4 महिना कोचिङ कक्षा चलाउँछौं त्यसले चाहिँ अरु विषयहरुलाई पनि यसले चाहिँ अलि बढी स्तरमा पारेको छ किनभने ती विषयहरु अप्ठ्यारो भनेर ती विषयलाई हामी बढी चलाउँछौं त्यसले अरु विषयलाई पनि अप्ठ्यारो बनाएको छ यी कुराहरुलाई पनि हामीले हाम्रो यो आजको अन्तरक्रियाबाट छलफल गरेर समाधानको बाटो पहिल्याउन सक्यौं भने सान्दर्भिक हुन्छ भन्ने लागेको छ धन्यवाद हुन्छ सर हजुरले भन्नु भएको यो 12 महिनाको कार्यक्रममा हामीले अनुभव आदान प्रदान राखेका थियौं त त्यो हामीले अनलाइनमा चाहिँ के समस्या छन् अनि के गर्दै हुनुहुन्छ भनेर त्यो चाहिँ सर्ट टाइममा हामीले 2 घण्टा जति अस्ति सुरु गरेका छौं अब त्यसलाई क्लासरूममा रानको लागि चाहिँ हामीलाई रोस्टर प्रशिक्षक चाहिन्छ र अनुगमन चाहिँ प्रशासनिक र शैक्षिक सुपरिवेक्षण हुन्छ शैक्षिक सुपरिवेक्षण चाहिँ शिक्षकको क्लासमा जान चाहिँ त्यो विषय जानेकै मान्छे जानुपर्छ हामीले अङ्ग्रेजीको क्लास हेर्दै छौं भने अङ्ग्रेजीको क्लास हेर्न सक्ने विज्ञ नै लिएर जानुपर्छ हजुरले त्यही कुरा गर्नुभएको हो र त्यसको लागि नै हामीले रोस्टर प्रशिक्षक चाहिँ तयारी गर्ने गरी चाहिँ माग गरेको तर थोरै आगोले हामीले अगाडि बढाएनौँ र आगामी वर्ष हामी त्यसलाई अगाडि बढाउँछौँ अर्को चाहिँ यो पाठ्य पुस्तकको चाहिँ हाम्रो भर्ना चाहिँ क्लोज भइसकेको छ सर हाम्रो भर्ना अभियान भर्ना गर्ने डेट हामीले सकिसक्या हो र हामीले अगाडि नै यो चाहिँ वैशाखभरिमै भर्ना गर्ने टाइम हो र जेठभरिमा चाहिँ जेठको 1 गतेदेखि चाहिँ कक्षा सुरु गर्ने भनिसकेपछि अब भर्ना चाहिँ सकिसकेको जानकारी पनि गराउन चाहन्छौँ र हामीले पाठ्य पुस्तकको चाहिँ तपाईँहरूलाई रकम दिँदाखेरि हामीलाई बिल बिना चाहिँ हामी रकम दिन सक्दैनौँ र विद्यार्थी आइएमएसमा पनि देखिनुपर्छ अहिले आइएमएसको पनि 25 गतेसम्मको टाइम छ भर्ने त्यसैले तपाईँहरूले आइएमएसमा विद्यार्थी अपलोड गरिदिनु भयो र पाठ्य पुस्तक खरिद गरेको बिल ल्याउनु भयो भने त्यो भरपाईको सन्दर्भमा हामी शाखाबाट लेखासँग बुझेर टेक्निकल सपोर्ट तपाईँहरूलाई पक्कै पनि गर्न सक्छौँ तर हामीलाई चाहिँ तपाईँहरूको विद्यार्थी सङ्ख्या इमिसमा देखिने कुरा र पाठ्य पुस्तक किनेको बिल चाहिँ हामीलाई तोकेको म्यादभित्र आएन भने हाम्रो असार मसान्तको हाम्रो 22 गतेभन्दा उता चाहिँ हाम्रो कुनै रकम जाँदैन त्यसैले असार 22 गतेसम्ममा हामीले विद्यालयलाई पैसा पठाइसक्नुपर्छ त्योभन्दा पछाडि चाहिँ हाम्रो चेक भुक्तानी नहुने भएकोले यो वर्षको दायित्व अर्को वर्ष सार्न नसकिने भएकोले आइएमएसमा विद्यार्थी तयारी गर्ने र अपलोड भएन अहिले अपलोड हुने पनि केही समस्या छ यदि अपलोड भएन भने त्यसको एउटा विकल्प छ हामीसँग त्यो टेक्निकल सपोर्ट हामी गरिहाल्छौँ तपाईँहरूलाई हामीलाई त्यो एक्सेल सिट मेल गरिदिनु भयो अथवा पेन ड्राइभमा ल्याइदिनु भयो भने हामी त्यो एक्सेल सिट र हाम्रो सिस्टममा राखेर भए पनि तपाईँहरूलाई त्यो पाठ्य पुस्तकको निकासा गर्न हामी बाटो खुलाइदिन्छौँ त्यो सहजीकरण गर्छौँ तर टाइममा त्यो डकुमेन्ट चाहिँ बिल र विद्यार्थीको इमेजको रेकर्ड चाहिँ हामीसँग आइपुग्नुपर्छ मैले यो जानकारी गराएँ र अर्को चाहिँ यो ई हाजिरी चाहिँ यहाँहरूले राम्ररी हेरिदिनु होला र थप विद्यालयमा ई हाजिरी हाम्रो आगामी वर्ष आउँदैछ नगर प्रमुखज्यूले पनि त्यसको जानकारी गराउनुहुनेछ अब इन्टरनेटको विस्तार सँगसँगै इन्टरनेटको कार्यक्रम अहिले पालिकाबाट आइसकेको छ र इन्टरनेट जडान सामुदायिक विद्यालयमा निशुल्क गर्ने र अहिले तत्काल 25 स्कुललाई कम्प्युटर वितरणको कार्यक्रम छ हाम्रो साउनको हप्तादेखि 15 गतेसम्ममा हामी त विद्यालयलाई वितरण गरिसक्छौँ अघिल्लो वर्षको कार्यक्रम आधारभूत विद्यालयलाई दिनेछौँ माविमा हाम्रो आइसिडीको प्रोग्राम पुगिसकेकोले र इन्टरनेट पुग्ने बित्तिकै अरू थप कम्प्युटरको कार्यक्रम आगामी वर्षलाई आइसकेको र नगर शिक्षा समितिले आवश्यकता र प्राथमिकताका आधारमा त्यो वितरण गर्दै जानेछ त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउँदै यी हाजिरीलाई हामीले स्ट्रिक्टली हेरेका छौँ र अहिले विदा प्रमाणित गर्दा यी हाजिरीको रिपोर्ट हेरेर मात्रै गरिँदैछ
तपाईले बिदाको निवेदन स्वीकृत गर्नुभयो तर यी हाजिरीमा बिदा देखिएन भने त्यो बिदा चाहिँ अप्लाई हुँदैन र त्यसमा चाहिँ बिदा चाहिँ यी हाजिरीमा अनलाइन नै अप्लाई गर्ने हो त्यो चाहिँ त्यो वर्ष भरि चाहिँ त्यो चाहिँ हाम्रो बजेटमा नभएकोले आगामी वर्षको कार्यक्रममा राखेर आइसकेको छ र त्यो हामीले रेकर्ड तयार गरेका छौँ र हामी अगाडि बढाउँछौँ छ त्यसलाई छोड्दैनौँ केही गर किनभने स्कुलमै प्राविधिक पठाएर कुन बनिने कुन नबनिने छानेर बनिने जति ल्याएर मात्रै बनाउनु पर्ने भयो किनभने 2067 सालको त्यो पुरानो चाहिँ एसेम्बल गरेको पोर्टेबल कम्प्युटर चाहिँ काम नदिने रहेछ त्यो पोर्ट लाग्ने माउस भएको चाहिँ त्यो चाहिँ नबनिने रहेछ पछिल्ला कम्प्युटरहरू मात्रै बन्ने भएकोले गर्दा चाहिँ हामीले प्राविधिक पठाउनु पर्ने र त्यसको लागि केही बजेट आवश्यक भएकोले हामीले प्रस्ताव गरेका छौँ पक्कै पनि नगरबाट त्यो कार्यक्रम स्वीकृत भएको भन्ने हामीलाई आएको छ अख्तियारी आएको छैन त्यसैले त्यसलाई हामी अगाडि बढाउँछौँ भन्दै अनलाइन दर्ता चलानी भएकोले तोकेको म्यादभित्र डकुमेन्ट नल्याएको ब्याक डेटमा हामी काम गर्न नसक्ने र त्यसबाट तपाईँहरू सुविधाबाट वञ्चित हुनुभयो भने त्यो पत्र ल्याउने व्यक्ति नै जिम्मेवार हुने कुरा पनि पुनः बिबिएसा अध्यक्षज्यूहरूकै अगाडि प्रधान अध्यापकहरूलाई सातौँ पटक जानकारी गराउँदै मैले थप केही स्पष्ट पार्नु परेमा फेरि तयार भएको फेरि आउने जानकारी गराउँदै अहिलेको लागि यहाँहरूसँग बिदा हुन चाहेँ र यस्तै सहयोग यस्तै सक्रियता र हामीलाई खै है गरिदिनु हुनुहुन्छ भन्ने अपेक्षाका साथ म बिदा हुन चाहन्छु हस् धन्यवाद नमस्कार समयले हामीलाई निकै छोडेको छ यहाँ बिबिएस अध्यक्ष हुनुहुन्छ सिएसँग अध्यक्ष हुनुहुन्छ विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ गणित विज्ञानका शिक्षक पनि हुनुहुन्छ अहिले समय इमिस आध्यावधिक गर्ने समय हो मैले सूचना प्रहको ग्रुपमा पनि हालेको छु जताततै शिक्षा विभागको पेजमा पनि छ इमिस आध्यावधिक गर्दा प्रधानाध्यापकले विशेष ध्यान दिनु भएन भने अबको सालदेखि अप्ठ्यारो छ तपाईँको कासमुमा हुने मूल्याङ्कन इमिसको सिकाइ उपलब्धिबाटै गर भनिरहेछ तपाईँले हामीलाई शाखामा बुझाएको सिकाइ उपलब्धि एउटा अनि इमिसमा भरेको सिकाइ उपलब्धि हे भर्दैन भनेका भरमा भरेको सिकाइ उपलब्धिले तपाईँलाई बिगार्छ तपाईँको शिक्षक बिग्रिनुहुन्छ विद्यार्थीको परिचय पत्र इमिसबाटै निकाल्न मिल्छ त्यसको प्रयोग विद्यालयले गरोस् भनेको छ तपाईँले यथार्थ विवरण नभरिदिँदा विद्यार्थीको परिचय पत्र बिग्रिन्छ हरेक कुरा अब इमिसबाट हुँदैछन् त्यसैले इमिस भर्न विशेष ध्यान दिनुहोला भर्दैन भनेर कसैलाई जिम्मा नलाउनु होला प्रधानाध्यापक आफू म बसेर भरेको हुँ भनेर त्यहाँ क्लिक गर्ने ठाउँ हुन्छन् त्यहाँ तपाईँ आफै बसेर भरिदिनु होला त्यसले तपाईँलाई पछिसम्म शान्ति दिन्छ हामीलाई पनि त्यति भए शान्ति हुन्छ विभागलाई शान्ति हुन्छ राष्ट्रलाई शान्ति हुने चिज हो त्यो इमिस हामीले यथार्थ भर्यौँ भने बिबिएस अध्यक्षज्यू सिएसँग अध्यक्षज्यू यहाँहरूले पनि हुँदैछ कि छैन विचार गरिदिनु होला अहिले इमिस नभएरकै कारण विद्यालयले पाएको दुःखका बारेमा पनि सरले बताउनु भयो त्यहाँ धेरै कुराहरू अपडेट भएका छन् थप हामीले केही टेक्निकल सहयोग गर्नुपर्ने रहेछ भने हामीले सकेनछौँ भने विज्ञ बोलाएर तालिम गराएर भए पनि त्यसलाई सक्ने बनाउँछौँ त्यो हाम्रो जिम्मेवारी हो अब समय धेरै छैन अब अन्त्यमा आफ्नो भनाइसहित उठेका जिज्ञासाहरूको जवाबसहित आफ्नो भनाइ राखिदिँदै कार्यक्रमको समापन गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद नवीन सर यस कार्यक्रमको अध्यक्ष तथा शिक्षा शाखाका प्रमुख त्यसै गरी सामाजिक विकास समितिका संयोजक तथा वार्ड नम्बर 2 का वडाध्यक्ष त्यसै गरी वार्ड नम्बर 3 को वडाध्यक्ष अन्य जनप्रतिनिधि साथीहरू विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी अध्यक्ष त्यसै गरी अभिभावक सङ्घका पदाधिकारीज्यूहरू प्रधान अध्यापकज्यूहरू शिक्षकज्यूहरू कर्मचारी साथीहरू र सम्पूर्णमा म हार्दिक अभिवादन गर्दै केही भनाइहरू राख्न चाहन्छु
शिक्षामा आर्थिक वर्ष 2079-80 मा सूर्योदय नगरपालिकाले जम्मा बजेट 31 करोड 57 लाख 31 करोड 57 लाख विनियोजन गरेको जानकारी म गराउन चाहन्छु। यो सूर्योदय नगरपालिकाको जुन चाहिँ भौतिक पूर्वाधारमा दायित्व थपेर आउँछ त्यो भन्दा धेरै प्रतिशत बढिरहेको जानकारी पनि म गराउन चाहन्छु। यसमा केही थप बजेटहरू विभिन्न सुधारका शिक्षासँग सुधारका भौतिक पूर्वाधारका कारण चाहिँ आयोजनहरू थप हुँदा हामीले हाम्रो अनुमान 35 करोडको हारारीमा हुने हामीले अनुमान गरेका छौँ। र सङ्घको सङ्घीय सरकारको आर्थिक वर्ष 79-80 बजेट 17 खरब 83 अरब 23 करोड रहेकोमा शिक्षामा 1 खरब 21 अरब 1 करोड रहेको छ। झनै झनै 7.6.7% र सूर्योदय नगरपालिकाको यस आर्थिक वर्ष 2079-80 जुन चाहिँ 1 अरब 35 करोड बजेट विनियोजन गरेकोमा यसको हिस्सा झन्नै शिक्षाको हिस्सा 25% हारारीमा रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। केही सबैभन्दा पहिला त म हाम्रो यो हाम्रो मदन सर प्रधानाध्यापक मदन सर आदर्श माविले राख्नुभएको प्रश्न र जिज्ञासाबाट उत्तर दिन चाहन्छु। वार्ड नम्बर 8 को आदर्श मावि साँच्चै नै राम्रो विद्यालय हो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। विद्यार्थीको सङ्ख्या पनि राम्रो छ र त्यहाँ जुन चाहिँ जुन इन्भाइरोमेन्ट छ त्यहाँको वातावरण पढाउने शिक्षकले जुन मिहिनेत गर्नुभएको छ त्यो असाध्यै राम्रो छ। हामीले गणितसँग खेलौँ गणितीय धारणा बसौँ भन्ने एउटा नारा लिएका छौँ। त्यो नारालाई पुरा गर्न हामीले गणितको एउटा अभ्यास पुस्तिका चाहिँ विद्यार्थीहरूलाई वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यो वितरण गर्ने क्रममा केही विद्यालयहरू छुटेछ। उहाँले जिज्ञासा राख्नुभयो आगामी दिनदेखि यो जुन चाहिँ विद्यालयहरूमा वितरण गर्ने अभ्यास पुस्तिका छुट्ने छैन। तर सरहरूले पनि के गर्नु पर्यो भन्दाखेरि यो बाँडेको झन्नै झन्नै 4 महिनाभन्दा बढी भइसक्यो। यसको सूचना आज पाइएको छ। मैले शिक्षा शाखालाई सोध्ने नै छु कि योभन्दा 4 महिना यतिका अवधिभित्र उहाँहरू स्कुलबाट कुनै यस सम्बन्धी निवेदन अथवा जानकारी प्राप्त भएको छ कि छैन भन्ने बारेमा म शिक्षा शाखासँग जानकारी लिनेछु। र अर्को त्यो विद्यालय मैले अघि नै बारेमा भनिसकेँ असाध्यै राम्रो विद्यालय हो धेरै मिहिनेत गर्नुभएको छ। त्यो सडकदेखि अलिक परकै स्कुल हो तर हामीले भ्याएसम्म र सकेसम्म अलिक दूर दराजका विद्यालयलाई नै हेर्ने गरेका छौँ। हिजै पनि विभिन्न विद्यालयको अनुगमनमा हामी गएका थियौँ। हामीले वार्ड नम्बर 13 जुन चाहिँ एउटा ज्ञानोदय मावि आवि भन्ने छ निकै तल हामीले 6 घन्टा हिँडेर त्यो विद्यालयमा पुगेका थियौँ। साँच्चै नै त्यो विद्यालयको अवस्था निकै जटिल र भवनहरूको अवस्था पनि निकै पुरानो भइसकेको हुनाले त्यो विद्यालय हेरेर हामीले दुई कोठे भवन 2078-79 बजेटमा निर्माणको निम्ति बजेट विनियोजन गरेको म जानकारी गराउन चाहन्छु भने त्यसै निकै टाढाको स्कुल वार्ड नम्बर 1 जहाँ चाहिँ गोर्खे 6 गरे जहाँ चाहिँ
त्यहाँ एउटा महेन्द्रोदय भन्ने विद्यालय रहेको छ आदि त्यहाँ पनि हामीले निकै मेहनत गरेर त्यहाँ पुगेर विद्यालय हेरिसकेपछि त्यो विद्यालय निर्माणको निम्ति पनि हामीले दुई कोठे भवन निर्माणको निम्ति बजेट विनियोजन गरेको तपाईलाई जानकारी गराउन चाहन्छु त्यही भएको हुनाले बजार शहर केन्द्रित मात्र हैन सडक केन्द्रित मात्र हैन अलिकति टाडा टाडा निकै पर पर भएका विद्यालयमा पनि नगरपालिकाको आँखा परेको र नजर परेको म जानकारी गराउँदै अब म केही आफ्ना भनाइहरू राख्न चाहन्छु यो समस्याहरू छन् समस्या समाधान गर्नुपर्छ यो अहिले आज जे यो चाहिँ नतिजा विश्लेषणको सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हामीले राख्यौँ यही सबै अन्त्य होइन यसबाट थुप्रै कुराहरू सुधार्न सकिन्छ हामीले सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू अभिभावक त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अभिभावक चाहिँ पदाधिकारीलाई बोलाउनु भनेको नै एक आपसमा छलफल गरेर त्यसबाट राम्रो जे निष्कर्षहरू आउँछ त्यो निष्कर्षहरूलाई फेरि आफ्नो विद्यालयमा लगेर इम्प्लिमेन्ट कार्यान्वयन गर्नको निम्ति नै हो छलफलहरू चलाउँदै जानुपर्छ छलफल चलेन भएन भने निष्कर्ष राम्रो निस्किँदैन र विद्यालयले पनि त्यति राम्रो जुन प्रकारले गर्नुपर्ने हो चाहिँ नतिजा उपलब्धि हासिल गर्नुपर्ने हो त्यो गर्न सक्दैन अहिले हामीले यो केही कामहरू सुरु गरिसकेका छौँ जस्तै यो कोभिड 19ले शिक्षामा पारेका जुन चाहिँ क्षति छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति सूर्योदय नगरपालिकाले यो आर्थिक वर्ष 2079-80 कम्तीको पनि 100 स्वयंसेवक सूर्योदय स्वयंसेवक शिक्षकहरू 100 दिनको निम्ति परिचालन गर्नको निम्ति बजेट विनियोजन गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु आवश्यकता अनुसार ती सूर्योदय स्वयंसेवक शिक्षकहरू चाहिँ विभिन्न विद्यालयमा पठाइनेछ त्यसै गरी हाम्रो अर्को अवधारण भनेको विद्यालय विद्यार्थी परिषद यसको हाम्रो कार्यविधि बनिसकेको छ विद्यालय विद्यार्थी परिषद त्यसको निम्ति यो कार्यविधि के कस्तो छ र यो परिषदको निर्माण कसरी हुन्छ र यसले के गर्छन् भन्ने बारेमा शिक्षा शाखासँग समन्वय गरेर तपाईँले अगाडि बढ्नुभयो भने यो निकै उपलब्धिमूलक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र कार्यपालिकाले पनि यसलाई यसबारेमा निकै बहस छलफल गरेको तपाईँलाई म जानकारी गराउन चाहन्छु यो अभिभावक विद्यार्थी परिचय पत्र छ यो कार्यान्वयन भइसकेको छ कार्यान्वयन भएको छैन भने तपाईँले यसलाई पनि कार्यान्वयन गरिदिनु होला र अर्को चाहिँ जुन चाहिँ हामीले प्रधान अध्यापकसँग शिक्षकहरूको कार्य सम्पादन सम्झौता भन्ने छ अब हाम्रा नगरपालिकाबाट अथवा कुनै पनि अनुगमन आएको खण्डमा यो प्रधान अध्यापक र शिक्षक बीचमा भएको कार्य सम्पादन सम्झौता सबैभन्दा पहिला तपाईँहरूले चाहिँ देखाइदिनु भयो अथवा त्यसबारेमा जानकारी गराइदिनु भयो भने अनुगमन गरेका सम्पूर्ण यहाँबाट निरीक्षकहरू होला अन्य कोही होला उहाँलाई सहज हुनेछ अब तपाईँहरूकोमा मैले आज तपाईँहरूलाई भने कि म पनि अब कुनै दिनमा तपाईँहरूको विद्यालयमा आउँदाखेरि मैले हेर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रधान अध्यापक र शिक्षकहरूले गर्नुभएको यो जुन चाहिँ करार कार्य सम्पादन करार सम्झौता छ त्यो मलाई देखाउनु भयो भने म त्यही अनुसार थप के गर्नुपर्ने रहेछ कस्तो प्रकारका बजेटहरू थप विनियोजन गर्नुपर्ने रहेछ के आवश्यकता पर्ने रहेछ र कस्तो प्रकारका अभ्यासहरू त्यहाँ त्यो विद्यालयमा भइरहेको रहेछ र त्यो अभ्यासहरू अरू विद्यालयमा पनि कसरी
ट्रान्सफर गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ फेरि छलफल गरेर त्यही अनुसारले नगरपालिकालाई नीति बनाउन अरु कार्यक्रमहरु ल्याउन सहज हुने जानकारी पनि म गराउन चाहन्छु। यो केही विद्यालयहरुमा जाँदाखेरि मैले के देखे भन्दाखेरि कार्य मैले चाहिँ मेरो इन्ट्रेस्ट के थियो भन्दाखेरि मेरो इच्छा चाहिँ त्यो विद्यालयमा पस्नुबित्तिकै प्रधानाध्यापक ज्यूहरुले चाहिँ त्यो करार सम्झौता देखाउनु हुन्छ होला भन्ने आशाको साथ म जाने गर्छु र के कस्तो प्रकारका प्र्याक्टिस अभ्यासहरु उहाँहरु गर्दै हुनुहुन्छ भन्ने कुरा देख्न चाहन्थे र चाहन्छु तर अहिलेसम्म पाइएको छैन। सरले धेरै मेहनत गर्नुभएको छ, प्रधानाध्यापक ज्यूले धेरै मेहनत गर्नुभएको छ, अझै पनि मेहनत चाहिन्छ र विशेष गरेर अब म चाहिँ भर्खर नयाँ आएँ धेरै समय भएको छैन भन्ने कुरा भन्दा पनि विद्यार्थी शिक्षक अभिभावक विद्यालय व्यवस्थापन समिति को बीचमा समन्वय गरेर छलफल गरेर शिक्षाका सुधारको निम्ति अगाडि बढ्नु जरुरी छ र यो कति हाम्रो अभिभावक जीव अभिभावक त्यसैगरी संघ र विद्यालय व्यवस्थापनलाई चाहिँ यो प्रधानाध्यापक र शिक्षक बीचमा भएका कार्य सम्पादन करार सम्झौताको बारेमा थाहा छ कि छैन यस बारेमा पनि थाहा छैन भने सबैभन्दा पहिला आगामी बजेट के रे यो चाहिँ बैठकमा तपाईहरुले यो बारेमा प्रधानाध्यापकबाट जानकारी लिन हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यो कार्य सम्पादन करार सम्झौता के हो र विद्यालयले विद्यालयमा भएका करार सम्झौता कार्य सम्पादन करार सम्झौता अनुसार काम भएको छ कि छैन भन्ने बारेमा तपाईले चासो राखिदिनु भयो यसबाट छलफलमा कुराहरु विषयहरु उठ्यो भने अवश्य पनि मलाई के लाग्छ भन्दाखेरि विद्यालयका यो चाहिँ शिक्षामा धेरै सुधार हुनेछ। धेरै विद्यालयले यो युनिट टेस्ट भनेर राख्नु भएको छ, प्रत्येक विकली मन्थली विक यो युनिट टेस्टहरू विभिन्न टेस्टहरू राख्नु भएको रहेछ, निकै राम्रो अभ्यास। त्यो अभ्यासको कारणले गर्दाखेरि त्यो विद्यालयका शिक्षामा धेरै सुधार भएको छन्। जहाँ चाहिँ त्यो युनिट टेस्टहरू छैनन् त्यहाँ चाहिँ साँच्चै नै समस्याहरू देखेको छु। त शिक्षा शाखाले पनि यस बारेमा ध्यान दिनुपर्छ र कम्तीमा विकली सकिएन भने पनि प्रत्येक हप्ता सकिएन भने पनि 15-15 दिनमा युनिट टेस्ट गराएर विद्यार्थीहरूको त्यो सिकाइ उपलब्धि के छ भन्ने बारेमा जानकारी लिन सकिन्छ नि त। यस बारेमा पनि अभिभावक विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक बीच छलफल गरेर त्यो हाम्रो प्रधानाध्यापक र शिक्षक बीचमा भएका कार्य सम्पादन सम्झौतामा यो छैन भने यसलाई पनि समावेश गरेर थप छलफल गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यो केही विद्यालयहरूको आज निकै राम्रो प्रस्तुति र विद्यार्थीले गरेको जुन चाहिँ अभ्यासहरू पनि राम्रो छ भनेर सरले भन्नुभयो। गणित एउटा विद्यालयको सम्पूर्ण विद्यालयहरूमा गणितमा कमजोर तर एउटा विद्यालयको चाहिँ गणितमा होइन सामाजिक विषयमा चाहिँ राम्रो के अरे ग्रेस थप्नु पर्यो भन्ने कुरा त्यहाँ देखियो, साह्रै खुसी लाग्यो। उहाँले कोसिस गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सामाजिक पनि अप्ठ्यारै छन् चाहिँ किनभने मैले केही विद्यालयहरूको विद्यार्थी कक्षा 10 विद्यार्थीलाई सोधेँ सूर्यदेव नगरपालिकामा कतिवटा वडाहरू छन् भनेर भनेको, कहिले 7 भन्छन् कहिले 8 भन्छन्। सूर्यदेव नगरपालिकाको मा
वडाका संख्याहरू कक्षा 10 को विद्यार्थीले भन्न सकेनन् भने अलिक अप्ठ्यारै हुन्छ कि र त्यो विद्यालयले पनि थप सामाजिकमा थोरै मेहनत गर्नुभयो भने उत्कृष्ट विद्यालय हुनेछ भन्ने मैले विश्वास लिएको छु त्यसैगरी यो गणितसँग खेलौं गणितीय धारणा बसाउँ भन्ने जुन चाहिँ नारालाई सफल बनाउनका निम्ति हामीले चाहिँ यो गणितको ल्याब पनि निर्माण गरौं भनेर भनेका छौं त्यो गणितको ल्याब निर्माण गर्न त्यति महँगो पनि छैन अहिले माध्यमिक विद्यालयसम्मको गरौं गणित ल्याबको गणित ल्याब बनाउँ प्रत्येक माविसम्म भएका विद्यालय हामीसँग 16 वटा 14 वटा छ त्यो 14 वटा विद्यालयहरुमा चाहिँ गणितको ल्याब पनि राखौं त्यसको लागि आवश्यक पर्ने बजेट कति हुन्छ नगरपालिकाले व्यवस्थापन गर्छ त्यो ल्याब हामीले राख्न सक्यौं भने अलिक प्र्याक्टिकल पनि हुन्छ र पछिसम्म त्यो विद्यार्थीहरुले त्यसलाई अभ्यास गर्दै आफ्नो प्र्याक्टिकल लाइफमा पनि प्रयोग गर्न सक्छन् हामीले नेपालकै पहिलो यो म्याथ एक्जिबिसन कस्तो हुन्छ भनेर कोसिस गरौं भन्यौ हामी सफल भयौ नगरपालिका सफल भयो र त्यो म्याथ को एक्जिबिसनलाई अझ व्यवस्थित गर्दै हामीले व्यवस्थित गर्नको निम्ति 79-80 मा पनि बजेट हामीले बजेटको व्यवस्थापन गरेका छौं साइन्स मात्र हैन चाहिँ म्याथ को एक्जिबिसन पनि हुनुपर्छ भनेर भनेका छौं र बजेट पनि व्यवस्थापन गरेको म जानकारी गराउन चाहन्छु यो क्लोज क्याम्पको कुरा राख्नु भयो यसमा चाहिँ साझेदारीमा गर्नुपर्छ गर्दाखेरि अति उत्तम हुन्छ भन्नुभयो यसमा एकदम हाम्रो नगरपालिकाले पनि के तपाईलाई सहयोग गर्नुपर्छ पूर्ण रूपले सहयोग गर्न नसके तापनि साझेदारीमा विद्यालय र नगरपालिका बीचको साझेदारीमा यो कामहरु गर्न सकिन्छ र अर्को चाहिँ यो विद्यालयमा कुनै बेलामा यसो काम पर्दाखेरि त्यो साइटतिर हाम्रो विभिन्न भौतिक पूर्वाधारका कामहरु भइरहेको हुन्छ अब विद्यालयमा पसुन भन्ने र कस्तो छ पढाई के कस्तो अवस्था छ यसो सरलाई पनि भेटौं भनेर हामी जाने गर्छौं जाँदाखेरि शिक्षकहरुको अति धेरै चाहिँ अनुपस्थिति अब्सेन्ट हुन्छ र शिक्षक प्रधानाध्यापक ज्यूले स्पष्ट के गर्नुपर्यो भन्दाखेरि एक दिनमा कति जना अधिकतम कति शिक्षकहरुलाई चाहिँ बिदा दिने त 50% लाई दिने कि 70% लाई दिने कि 30% लाई दिने कि 10% लाई दिने कि कति त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरु स्कुलमा बसेर छलफल गरेर त्यसलाई व्यवस्थित गर्न चाहिँ पर्छ है त्यो व्यवस्थित गर्न सकिएन भने फेरि कक्षाहरु सबै खाली हुन सक्छ पढाइ हुँदैन र सूर्यदेव नगरपालिकाले यो विपन्न परिवारहरुको चाहिँ डाटा लगभग कलेक्सन गर्ने अन्तिम चरणमा पुगेको छ र अति विपन्न परिवारका नानीहरुको शिक्षाको निम्ति नगरपालिकाले विशेष प्याकेजको कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु हिजै मात्र म सार्वजनिक विद्यालय वार्ड नम्बर 2 मा पुगेको थिएँ त्यहाँ केही सरले आफ्ना कुराहरु धारणाहरु राख्नु भयो अति विपन्न परिवारका नानीहरु जसको चाहिँ युनिफर्म किन्ने रकमै पैसै हुँदैनन् र कपी किताब किन्ने पैसै हुँदैनन् भने त्यस्तो नानीहरुको लागि नगरपालिकाले के व्यवस्था गर्न सक्छन् भन्ने प्रश्नहरु राख्नु भयो जिज्ञासा राख्नु भएको थियो यस बारेमा हामी चाँडै नै छलफल गरेर सबैभन्दा पहिला त अति विपन्न परिवारको डाटाहरु हामीसँग विवरणहरु आइपुग्ने छ त्यसपछि हामी त्यही अनुसार चाहिँ हाम्रो कार्यक्रमहरु बनाउने जानकारी तपाईलाई म गराउन चाहन्छु र अर्को चाहिँ सूर्यदेव नगरपालिकाले अब यो पाठ्यपुस्तक पनि 1 देखि 5 सम्मको निर्माण गरिसकेको छ
त्यो निशुल्क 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 नै उपलब्ध हुन्छ र 80-81 मा हाम्रो योजना भनेको कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरेर सम्पूर्ण विद्यालयमा पुर्याउने र त्यही अनुसार नगरपालिकाले आफ्नो कार्यक्रमहरू लिएको जानकारी गराउन चाहन्छु भने यो विभिन्न विद्यालयहरूमा घेरा बारका कुरा उहाँले गर्नुहुन्छ धुलो रहित कक्षा कोठाको कन्सेप्ट अवधारणा नगरपालिकाको छ त्यसैगरी छानाहरू चाहिँ के त भनेको टिन बस्नौ भइसक्यो जस्ताहरू चुनिए छ समस्या समस्या छन् हामीले नगर चाहिँ संघीय सरकारले बडा प्राप्त भएको सशर्त अनुदान मात्र हैन सूर्योदय नगरपालिकाले आफ्नो बजेटको निकै ठूलो हिस्सा शिक्षामा लगाउँदा पनि के हुन्छ भन्दाखेरि थुप्रै समस्याहरू हुने भएको हुनाले आगामी दिनमा सूर्योदय नगरपालिकाले एउटा योजना शिक्षा सम्बन्धी योजना निर्माण गर्दैछ शिक्षा सम्बन्धी योजना निर्माण गरेर क्रमागत तरिकाले हाम्रो चाहिँ योजना 5 वर्ष 10 वर्ष 15 वर्ष कति कोही प्लानिङ हुन्छ त्यही प्लानिङ अनुसार गर्ने जानकारी गराउन चाहन्छु भने थप कुनै त्यो पनि प्राथमिकताको आधारमा कुनै विद्यालय तुरुन्त बनाउनु पर्ने छ कुनै विद्यालयहरुको समस्या धेरै ठूलो समस्या छन् भने त्यसलाई त्यो समस्या समाधान गर्ने गरी त्यसको बजेट पनि विनियोजन भएको जानकारी तपाईलाई म गराउन चाहन्छु र धेरै कुरा त हाम्रो शिक्षा शाखा प्रमुखले नै तपाईहरुको जिज्ञासा पूरा गरिदिनु भएको छ नगरपालिकाले गर्ने नीतिगत कुराहरु मात्रै मैले भने र केही कार्यक्रमहरुको बारेमा भनेको छु मलाई के आशा छ भन्दाखेरि यतिका धेरै यो यतिका समय तपाईले दिनु यो शिक्षाको निम्ति दिनु भएको छ म कसैलाई दोष लाउने पक्ष लगाउने पक्षमा पनि छुइन शिक्षकको गल्ती प्रधानाध्यापकको गल्ती विद्यालय व्यवस्थापन चाहिँ समितिको गल्ती हाम्रो कमजोरी भन्दा पनि यसमा सम्पूर्ण सूर्योदय नगरपालिका आफै र सम्पूर्ण हामी हाम्रो समान दायित्व जिम्मेवारी भएको हुनाले यो जे समस्याहरू आएको छ त्यो समस्या सबैको समस्या हो यसमा सबैको समान चाहिँ दायित्व हुन्छ त्यो पूरा गर्ने र जिम्मेवारी पनि भएको हुनाले अहिले आएका समस्याहरूको पनि हामी सबैले के गर्न साझेदारी त्यसको चाहिँ के लिनु पर्छ भन्दाखेरि हामीले त्यो समस्या समाधान गर्ने गरी आगामी दिनमा व्यवस्थित गर्दै गर्ने गरी अगाडि बढ्नु पर्छ र मलाई के आशा छ भन्दाखेरि सूर्योदय नगरपालिकाको शिक्षामा सुधार गर्नको निम्ति संयुक्त रूपले हामी जानु पर्छ हातेमालो गरेर जानु पर्छ शिक्षाका समस्याहरू समाधान गर्नको निम्ति शिक्षा हाम्रो शाखा छन् त्यहीबाट तपाईहरुको जे जे समस्याहरु छन् तीबाट चाहिँ समाधान गर्न र नीतिगत कुराहरु छन् भने हाम्रो सामाजिक विकास समिति रहेको छ त्यहाँ जानकारी गराइदिनु हुनको निम्ति पनि अनुरोध गर्दै आज तपाईहरु आइदिनु भ समय दिनु भ आगामी दिनमा फेरि कक्षा 5 त्यसैगरी 8 र 10 को यस्तै शैक्षिक गुणस्तरीय सुधार तथा नतिजा विश्लेषण अन्तरक्रिया कार्यक्रम नगरपालिकाले गर्ने प्रतिबद्धताका साथ आफ्ना भनाइहरू राख्दै आजको यो कार्यक्रम अन्तरक्रिया कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु धन्यवाद नमस्कार